योसो रमाइलोको लागि मात्र हो। योसोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्, कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ। अब पढ्नुस्। Welcome to another episode of Chill Pill season 6 episode kati 5 yesto kura chai malai kaile yaad huncha, malai routine pani kaile yaad hundain thyo, malai yesto kura pani yaad hundain. So aaja hamisanga hununcha, ko hununcha aaja hamisanga? Aaja hamisanga hununcha ekdam utkrisht life coach, motivational speaker ani entrepreneur ani aileko youth harulai kun batoma jani bhanera motivate garnalai ekdam हेल्प गरिरहेको। कता जान्छ कता खाल्डो बोल्छ कता पिच्छ हैन, कलेज पनि कुन पढ्ने भन्ने पनि भन्दै हुन्थ्यो अस्ति नै। हो हो सही हो अनि मलाई कलेजले पनि पैसा दिएर छ। आज हामीसँग हुनुहुन्छ सोनक भट्ट ल हाम्रो। के छ ब्रो? थ्यांक यू सो मच सर, थ्यांक यू सो मच गाइस, थ्यांक यू सो मच चिलपिल फ्यामिली एन्ड एभ्रीवन, अनि थ्यांक यू सो मच फर कमिङ। ल र्याप अप, लेट्स र्याप अप। सक्यो ल कफी टु मच मोटिभेसन भयो। Chilpil vibe is on. मेन कुरा भनेको फर्स्टमा है सोध्नु, फर्स्ट अनि के चलिरहेछ ब्रो? ब्याकग्राउन्ड भूमिका हैन, ब्याकग्राउन्ड के चलिरहेछ ब्रो? ठीक छ अहिलेको लागि त। अब मैले उहाँ क्षितिज ब्रोलाई पनि कुरा गराएको थिएँ, म चिलपिल टाइपको व्यक्ति ठ्याक्क हुँ र ब्रो, तपाईहरुको मोडालिटीमा म ठ्याक्क फिट खान्छु र भन्ने दिमागमा एउटा कन्सर्न थियो हैन। सो त्यो कुरा थियो दिमागमा। त त्यो बाहेक ओभरअल अहिले लाइफको फ्रेमवर्कको कुरा गर्नुपर्दाखेरि चाहिँ ठिक छ, एक्साइटिङ छ। आफ्नो म जहिले थट एक्सपेरिमेन्टमा रमाउने मान्छे। सो आई युजली सेड कि थिङ्किङ इज वान अफ माई हबिज, सो त्यो पार्ट अफ लाइफ इज गोइङ अन। त्यो बाहेक प्रोफेसनली चाहिँ कर्पोरेट इभेन्ट्स, सेमिनार्स यताउता, त्यो बाहेक साइमल्टेनियसली अरू केही प्रोजेक्ट्सहरू पनि म केही न केहीमा इन्गेज भइ नै रहन्छु। सो साइमल्टेनियसली प्रोजेक्ट्स आर अन। हो सही हो ब्रो, सो जनरली त द्याट इज व्हाट ह्यापन्स। हामी चाहिँ हिमाल चाहिँ लास्ट बिजी रहेछ यार, महिनामा 3 दिन काम गर्छौ हामी। त्यही हो, हाम्रो त महिनामा 3 दिन मात्र काम छ ब्रो। त्यही भएर बिहान उठ्नै मलाई त ब्रो, हामीलाई मोटिभेट गर्नु पर्यो बिहानको चाँडैको सुरुमा। ल स्टार्टिङ दाइ बिहानदेखि सुरु गरौँ हैन, बिहान उठ्ने कसरी मेन कुरा भनेको त यो। अब त्यसमा एउटा समस्या मेरो लागि के छ कि म पनि मर्निङ गाई होइन। म पनि अलिकति नक्टर्नल एनिमल भन्छ नि, राति लेटसम्म जाने खालको, 1 बजे 2 बजे सुत्ने खालको। तर म के चाहिँ गर्ने खालको भन्दाखेरि अलिअलि बेला बेलामा एक्सपेरिमेन्ट गर्छु। हाइली मोटिभेटेड फेजमा, कहिले अब डिमोटिभेटेड फेज पनि हुन्छ, मन्थसम्म जान्छ, कहिलेका एकदम मोटिभेटेड फेज भइन्छ। अफकोर्स ब्रो यार भइ नै हाल्छ, किनकि अब त इमोसन रेगुलेसन त तपाईको हरेक व्यक्तिको भित्र इमोसन छ, सो त्यो आफ्नो साइकलमा रेगुलेट गर्छ नै। द ओन्ली थिङ इज केही टेक्निक्सहरू थाहा छ जुन टेक्निक बेला बेलामा काम गर्छ, अनि कहिले काहीँ टेक्निक युज गर्न पनि मन लाग्दैन। त्यही भएर आफूलाई थाहा भएको मान्छेलाई के अब साइकोलोजिस्ट छ अरे होइन ब्रो, साइकोलोजिस्ट त केही मेन्टल प्रब्लम भन्दा उसलाई त थाहा हुन्छ, तर उसले आफूलाई डायग्नोसिस गर्न सक्दैन भन्ने कुरो। त्यो एउटा मेजर टपिक हो यो टपिकमा अहिले हामी जाउँला पनि, किनकि द्याट्स अ इन्ट्रेस्टिङ डिस्कसन र सबैले हामीलाई एक किसिमले क्वेसन उठाउने भनेकै त्यही पार्ट पनि हो। आफै मोटिभेटेड जस्तो छैन यार, अरूलाई मोटिभेट गर्छ। फेयर इनफ, गुड क्वेसन टु बी आस्क्ड। त त्यसमा डिस्कस गर्न मिल्छ जस्तो लाग्छ मलाई। यो मर्निङको जुन कुरा छ त्यसमा मेरो लागि डिलेमा चाहिँ म आफै मर्निङ किड होइन, तर पनि मेरो विचारमा म बेला बेलामा मैले गर्ने एक्सपेरिमेन्ट चाहिँ एकचोटि चाहिँ म 3 बजे उठ्ने एक्सपेरिमेन्ट मैले अन गराएको थिएँ कपाल अफ 1 महिनाको लागि। दिउँसोको 3 बजे कि बिहानको 3 बजे? त्यो चाहिँ बिहानको थियो, एएम थियो। सो म बिहान 3 बजे उठेर के गर्ने? शङ्ख बजाउने कोही कोही बजाउँछ नि, त्यो सुन्ने। त्यो चाहिँ के थियो भन्दाखेरि त्यो कुखुराभन्दा छिटो उठ्ने खालको कम्पिटिसन थियो क्या। त्यो चाहिँ घर कुखुराले उठाउने हो क्या, शङ्ख पुग्दैमा। सो त्यो फेज वाज एक्साइटिङ। त्यतिखेर चाहिँ म बिहान उठ्ने, अलिकति मेडिटेसन गर्ने, बिहान 45 मिनट दौडा जस्तो गर्ने होइन यताउता, अनि कहिले काहीँ आएर 6 बजे फेरि सुत्ने। के गर्दा बिहानदेखि भन्ने पनि हुन्छ। 3 बजे उठेपछि त लाइक हाफ डे काम गरे जस्तो भयो नि त। राति चाहिँ कति सुत्ने त्यस्तो बेलामा? त्यतिखेर त अलिकति 10-11 बजे चाहिँ सुत्ने। त्यो त एकदम एक्सट्रिम लामो दिन भयो त, त्यत्रो दिनमा के गर्ने? त्यो पनि अब एउटा क्वेसन हो, थट एक्सपेरिमेन्ट। अब त्यो एक्सपेरिमेन्ट गर्ने के गर्न सकिन्छ हैन। तर पनि उठ्ने कसरी भन्ने कुरा हो भने मलाई आउट अफ मेनी टेक्निक्स मनपर्ने एउटा फ्याबुलस टेक्निक चाहिँ के छ भन्दाखेरि, बिकज वी क्यान हेभ मेनी टेक्निक्स, वान अफ द टेक्निक इज यदि तपाईँलाई 7 बजे उठ्ने गोल छ तर तपाईं 8 बजे उठ्दै हुनुहुन्छ हैन सपोज क्षितिज ब्रो भने क्षितिज ब्रोले के गर्ने भन्दाखेरि यदि क्षितिज ब्रोको लागि 5000 रुपैयाँ इम्पोर्टेन्ट अमाउन्ट अफ मनी हो भने क्षितिज ब्रोले क्षिति हाम्रो उत्सवजीलाई 5000 रुपैयाँ दिने अनि दिएर के भने कि भोलि दाजु म बिहान 7 बजे उठेर तपाईलाई कल गरिन भने त्यो 5000 रुपैयाँ तपाईको हो जहिले पाउँछ म त गरे अब कि त उत्सव ब्रो धनी भएको भए गर्नु महिनाबाट आउँछ मलाई त यो त 3 बजे उठ्छ The idea here is 5000 रुपैयाँ लस नहोस् भन्ने ग्रीडको कारणले गर्दा you now have the drive to wake up किनकि अब एक्सक्यूज बनाउन पाइएन नेगेटिभ रिइन्फोर्समेन्ट युज गरेर चाहिँ अनि उला अब भनौं न यसै त एक महिनामा त बाटोमा सुतिरहन्छ यो भने अब आफुलाई सान्दर्भिक भने रिइन्फोर्समेन्ट हो किनकि जस्तो दशैको बेला पहिला काठमाडौँ भन्दा जब भ्याली बाहिर आफ्नो गाउँ ठाउँमा गइन्थ्यो बसमा गइन्थ्यो 5 बजेको बस हुन्थ्यो 4 बजे निद्रा खुल्थ्यो के रातको निद्रा लाग्दैन because you had to अब हाम्रो क्षितिज ब्रो अब हाइटतिर कहिलेकाही डेटिङमा जाने कुरो भएको छ भनेपछि हैन 2 घण्टा अगाडि खुल्दुली होला रातभरि निद्रा नलाग्ला because you have a reason to wake up reason to think about it so that's one of the techniques that I like okay so आफुलाई यो पनि self motivating कै कुरा जस्तो भयो हैन self motivation को एउटा practical strategy हो तपाईले के राख्नु भयो त त्यतिखेर चाहिँ कुनसेल पार्दा त्यतिखेर त ब्रो हाई लेभल अफ मोटिभेसन थियो हैन त्यसले गर्दा अलार्म क्लक वाज गुड इनफ ओके तर त्यो धेरै लङ टर्म त लास्ट पनि भएन नि बेला बेलामा आई ट्राई टु एक्सपेरिमेन्ट एकचोटि चाहिँ मेरो के थियो भन्दाखेरि मेरो वाइफले मलाई दिनुभएको थियो यो च्यालेन्ज चाहिँ उहाँले चाहिँ के भन्नु भन्दाखेरि तपाई जाडो महिनाभरि चिसो पानीले नुहाउनुस् भन्नुभयो हैन अब समरमा बाल छैन जाडो महिनामा चिसो पानी नुहाउनुस् अब हावा टाइट भयो लिए पनि च्यालेन्ज हैन प्रमिस दिए पनि नगरकोटमा भाषा प्रोग्राम बिहान 5 बजे चिसो पानीले नुहाइदैछ माघमा गोदावरीमा भाछ बाहिर स्नोफलै भाछ त्यतिखेर हैन जाम भाछ सावर त्यहाँको रिसोर्टमा तर पनि नयाछ सो त्यो चाहिँ मेरो लागि एउटा एक्साइटिङ मोमेन्ट भा थियो अर्को बट यु क्यान नट कन्टिन्यू इट फर अ लङ टर्म आई क्यान नट अनि आई क्विट इट एट टाइम म त बुढीले भने सबै कुरा मान्नु हुन्न नि ब्रो बुढीले भने सबै कुरा माने भन्छ एक भेरिफाइड हैन भेरिफाइड हो नि यहीबाट भेरिफाइड हो नि ब्रो 7 बजेसम्म उठ्न पाए नि हुन्छ त मलाई त मेरो त उठ्ने टाइम भनेको अब 12 बजेपछि हो हेर्नु है अनि उठ्दै र भात खाँदाखेरि दिन सकिसक्छ तनाव के हो नि अब रुटिन नमिल्या भन्छ नि अब रुटिन नमिल्या सिधै भोलिको दिन त्यसपछि सके आजको दिन पहिला सुरु क्वेशन द डु यु एक्चुअली वान्ट टु वेक अप अर नॉट एक्ज्याक्टली मेनी पीपल दे से दैट दे वान्ट टु बट दे डोन्ट रियली वान्ट टु जस्तो आई वान्ट टु क्विट स्मोकिङ सिगरेट आई वान्ट टु डु दिस आई वान्ट टु डु दैट बट द क्वेशन इज Do you actually so want to do that? Right? अब त्यतिखेर पस खाए के बेला बेलामा चाहिँ खाऊ न बेला बेलामा ढिले उठौँ न बेला बेला नगर you don't want to change. You don't so you're not going to change no matter what. त्यो मेन्टालिटी कसरी चेन्ज गर्ने त? So the question is do you want to or not? अब यहाँनिर अर्को क्वेशन आयो if you don't want to then what? हैन त? If you don't want to quit smoking cigarette or if you don't want to wake up in the morning then what अब डिजायर कसरी उत्पन्न गराउने क्वेशन आयो के फन्डामेन्टल क्वेशन डिजायर कसरी ल्याउँदा अब डिजायर कहाँबाट आउँछ त भनेपछि जस्तो आमिर खानको टन्नै मुभी हेर्नुस् कता कता आफु आमिर खान बाबा जस्तो लाग्छ फ्ल्याश को मुभी हेर्नुस् दौडिन मन लाग्छ स्पाइडर म्यान हो छुछु गर्न मन लाग्छ सुपर म्यान हेरेर झन्नै हम्फाले सुपर म्यान हेरेर ट्राउजर बाहिर कटुलाउनु मन लाग्छ अनि छतबाट झन्नै हम्फाले नि ब्रो सुपर हेरे अनि सो डिजायर क्रिएट हुने एउटा तरिका के हो त तपाई त्यस्तै खालको व्यक्तिसँग सराउन्डेड हुनु भयो भने यु स्टार्ट लर्निङ फ्रम देम सो त्यो व्यक्ति जस्तो जस्तो हुन मन लाग्छ के सो त्यस्तो खालको किताब पढ्ने त्यस्तो खालको सिरीज हेर्ने त्यस्तो खालको मुभिज हेर्ने त्यस्तो खालको संगत गर्ने अनि त्यो अटोमेटिकली थट आउन थाल्छ डिजायर आउन थाल्छ एन्ड यु आर मोर लाइकली टु ह्याभ दैट डिजायर डिजायर पछि कुरा गर्छौ हामीहरु स्ट्र्याटेजीको ओके सुरुमा फर्स्टमा त रिक्वायरमेन्ट भनेको डिजायर भयो सुरुमा त डिजायर उत्पन्न हुन्छ तिम्रो बिहान उठ्ने डिजायर चाहिँ हुनु पर्यो अब के गर्नलाई जस्तो बिहान उठेर केही गर्ने केही चीज छैन भने त मान्छेलाई मोटिभेसन हुन्छ त्यसले पनि डिजायरलेस भयो एक्ज्याक्टली के पनि छैन काम हैन बिहान उठेर के गर्ने त्यही शंख बजाउने कुरा हो शंख पनि कति बेर बजाउन त भन्नु दिन लामो हुन्छ भने तनाव दिनभर गर्नलाई पनि केही छैन अब चाँडो उठ्ने कि धेरै बेर सुत्ने भन्ने कुरा हुन्छ त्यो त इन्डिड अब केही छैन र यु इफ यु डोन्ट वान्ट टु देन व्हाई शुड यु भन्ने क्वेशन पनि मेन काम भनेको जागिर खानुपर्ने रहेछ भन्ने कुरा हो रुटिन जागिर जस्तो अब भने यता गयो उता गयो बिजी आफ्नो त बिहानदेखि सेड्युल सुरु हुन्छ नि त सो कतिजनालाई चाहिँ सेड्युल एकदम टाइट भएको भएर बिहान उठ्नै पर्ने कारण पनि हुन्छ सो डिजायर भन्दा पनि त्यहाँ त बाध्यता पनि छ नि एक्ज्याक्टली अनि त्यो बाध्यताले अघि पैसा दिए जस्तो स्ट्र्याटेजी डिजायर भए पनि नभए पनि बाध्यता भयो के त्यो बाध्यता पनि अल्टिमेटली गरेर फेरि पैसै भन्छ किन कामसँग सम्बन्धित भयो गएन भने हुँदैन हैन हो एक्ज्याक्टली सो अल्टिमेटली रिभल्भ्स अराउन्ड एउटा न एउटा के मोटिभेसन पैसाले भने कुनै मोटिभेसन फ्याक्टरमा अब कसैको लागि यो पैसा एकदम ठुलो इम्पोर्टेन्ट कुरा होला कुनै फेजमा कसैको लागि लभ होला फ्रेन्डशिप होला or having fun होला अब नाइट आउट जाने भए पनि मान्छे एकदम एक्साइटेड मोटिभेटेड हुन्छ जबको लागि मान्छे हाईली मोटिभेटेड हुन्छ सेक्सको लागि हाईली मोटिभेटेड हुन्छ लभको लागि हुन्छ फ्रेन्डशिपको लागि हुन्छ पैसाको लागि एकदम धेरै हुन्छ सो देयर आर मेनी मोटिभेटर्स जसले हाईली मान्छेलाई ड्राइभ गर्छ त्यही त आफ्नो थाहा नै भने के चीज ड्राइभ गर्छ भन्ने मैले नि बल्ल सुझाव पहिले प्लस 2 पढ्दा यसो लक्ष्य पढ्दा बिहानै 6-5 बजे उठेर गइन्थ्यो नि त कलेज 6:30 बजे खुल्थ्यो 5 बजे गयो नि यहाँ कसम अँधेरामा motivated. You had a reason to wake up. You have a reason to do it. And if the reason is strong enough, now you find how to do it. So that is usually the philosophy we stand with. Mr. College love. Love, the sex to drive. Love, true love, attachment, crush, just attraction, debate. Physical need, drive, survival mechanism. So, bro, I usually plan. Okay. So usually I want to know if I have 10 things that I want to complete, it is not that I can complete 10 of the things. You target like I'll complete at least 3 or 4. Oh yeah, but it doesn't mean that I'm stable. I feel kind of exhausted. State of mind, I normal normal. I agree. I 100% agree. Yeah. What's that? Suffer very angry. Camera में इतनी ज़्यादा हीरा वेलम. क्या आया रे क्या है? शेता आया रे. ये हो. लो यार डिलोडी क्या नहीं. चीज़ों निकले bro. All ठीक सा. एकदम खतरा एकदम sex है. पूरा बोले जाकर फिर यहाँ. तेरे तो है ना मेरे जो comment मांगो सुन ताला ये तो सिद्धे हो ना. मोसा फाटे सब ना ताऊं से comment. The comment warriors. अब आते हैं आमदन दे. Thank you for saving my life. Motivational is गर्चु बने कुरा मैं तेरे आऊँ से मोटिवेट academic background academic background science plus 2 development studies, this was organizational psychology. Okay, once degrees oh, that line okay. How do one become a motivational speaker? Okay, so कोई व्यक्ति को like or serious कि मेरे like or serious. आज like or serious है आवाज़ निकला है. मेरे like तो मैं motivate कर सकूँ ना like मानसी हुए ना bro. First, second मैं oily पनी motivate कर सकूँ ना मानसी नहीं हुए ना. त्यो मध्यस्तो खाल को event करे मानसी ले त्यो रूप में चीनी त्यो खाल को brand बाय. मलाई मेरो नजिकको साथीहरुले चाहिँ मलाई ए त ब्रो डिमोटिभेशनल स्पीकर होस् भन्छन् अनि आई एग्री विथ दैट किनकि म क्रिटिकल छु म मान्छेलाई पेल्छु म लजिकले मान्छेलाई दैट इज द पाथवे आई वान्ट टु वक डेफिनेटली म विजडम स्पीकर खालको हो हैन किनकि मलाई विजडममा इन्ट्रेस्ट लाग्छ अनि अलिकति फिलोसफीमा इन्ट्रेस्ट लाग्छ नलेजमा इन्ट्रेस्ट लाग्छ म मोटिभेट गर्ने खालको व्यक्ति हैन एम्पावरमेन्टमा हेल्प गर्छु तर एम्पावरमेन्ट गर्नको लागि कहिलेकाहीँ डिस्करेज गर्नुपर्छ कहिलेकाहीँ है भन्नुपर्छ कहिलेकाहीँ पुश गर्नुपर्छ कहिलेकाहीँ टेक्निक दिनुपर्छ सो यु गट टु ब्रिङ अप लट अफ things to rebuild गर्नलाई पहिला धुस्नु पारेर अनि फेरि रिबिल्ड गर्न सक्छ त्यो पनि गर्नु पर्ने हुन्छ अब कुनै व्यक्ति यार जति गरे इम्प्रुवै गर्दैछ नि यार एनी टाइम पुश गर्ने खालको मजा होइन ओके दिस इज योर वीकनेस म्यान यु वान्ट टु इम्प्रुव अर नॉट कोही मान्छे चाहिँ अब क्लोज हुन्छ नि त उले जस्तो ओपन अपै भएन भने त उलाई त्यो मोटिभेट गर्न नि त गाह्रो हो नि त कोही मान्छे त एकदम क्लोज अप इमोशनली क्लोज आफुलाई त्यो बक्स भित्र राखेर हुन्छ नि त अब खुल्न सक्दैन भने गाह्रो हुन्छ भन्ने कुरा हैन त त्यो हुन्छ अब त्यसमा चाहिँ दुई तीनटा कुराहरु छ मुख्य कुरा त र्यापोर्ट बिल्डिङ हो त्यो व्यक्ति र म अलाइन भएको छौं भने द पर्सन वान्ट्स टु ओपन हिमसेल्फ हरसेल्फ मोर अलाइन भएको छैन भने प्रब्लम आयो अब अलाइनमेन्टमा हामी फोकस गर्छौं सुरुमा स्पेशली वन अन वन लेभलमा प्राइभेट लेभलमा काम गर्दा चाहिँ त्यो व्यक्ति मसँग अलाइन छैन भने त्यो व्यक्ति कि त झुट कुरा बोल्छ कि त सत्य कुरा बोल्दैन कि त डेविएटेड हुन्छ एन्ड डजन्ट वर्क दैट वे सो सुरुमा र्यापोर्ट बिल्डिङ हामी गर्न चाहन्छौं झुट समाज आफुले बोलेको मान्छेले म त्यसमा त्यति ब्याड छैन ठिकै छु ओके सो मोर अफ अ क्लिनिकल साइकोलोजीको पनि काम जस्तो हुन्छ यसमा अलिअलि हुन्छ म एकदमै साइकोलोजी र ह्युमन बिहेभियरमा म एकदमै इन्ट्रेस्टेड हो मेरो exactly academical background त्यो लाइनमा होइन तर मेरो म ह्युमन बिहेभियरमा मेरो इन्ट्रेस्ट र मेरो दिमाग त्यतातिर चल्ने व्यक्तिमा हो ओके ओके ब्रोको बोली स्टाइलले नै मान्छे मोटिभेट हुन्छ जस्तो लाग्यो हाई एनर्जी एकदम हुन्छ नि त्यसले हेल्प गर्छ तर म खासमा ब्रो म मोटिभेसन स्पीकरै होइन अहिले म बडी कर्पोरेट ट्रेनर हुँ हैन ट्रेनिङको अनेकौं कम्पोनेन्टहरु म दिने गर्छु तर एउटा व्यक्ति डिमोटिभेट छ म उलाई मोटिभेट गर्ने लाइनमा ठ्याक्क जादिन के कहिलेकाहीँ डिमोटिभेसन वर्क्स भेरी वेल जब व्यक्ति लाइफमा फ्रस्ट्रेटेड हुन्छ त्यसले चेन्ज ल्याउने सम्भावना हुन्छ अनि कहिलेकाहीँ त्यो व्यक्तिलाई यतिकै छोड्दिनु पर्छ किनकि जीवनको अनुभवबाट उ सिक्छ भर्खरै नराम्रो काम गरेछ फ्यामिलीमा ए केही छैन के भएर सबले गर्छन् भने उसले सिक्दैन त्यसपछि किनकि रिग्रेट guilt same यो खालको नेगेटिभ इमोसन चाहिन्छ कहिलेकाहीँ अगाडि बढ्न जेलसीको इमोसन पनि चाहिन्छ एंगरलाई नराम्रो भन्छन् मान्छेले एंगर एउटा पावरफुल इमोसन पनि हो उनीले सो आई बिलिभ इन लुकिङ एट लाइफ फ्रम दिस यु नो द ट्रुथ के हो द ट्रुथ भन्ने खालको पर्सपेक्टिभबाट त्यसले गर्दा म मोटिभेटरको लाइनमा ठ्याक्क पर्ने व्यक्ति होइन But you know, that is how my market is going. So anger ko pani aba fundamental source ke ho ta? Why kina angry bhako bhandaheri probably aba jasto jealousy ko kura garina afule motivate garna lai. Jealousy bharo aba tyo pura bhitrai basirahnu bhanna ra jealousy bharo haina ma pani garchu bhanne euta energy tyelai convert garna sakyo bhane ta excel garna sakshan manchele. 100% bro. मेरो एउटा रिसेन्ट रियलाइजेसन के छ कि एउटा व्यक्तिले दुईटा खालको मान्छेबाट एकदम धेरै कुरा सिक्छ. ओके एउटा त्यो व्यक्ति जोसँग उ एकदम इन्स्पायर्ड छ, रोल मोडल भएको छ. यु सी देम, वाओ दिस गाइ इज डुइङ दैट, आई वान्ट टु डु दैट. अर्को द पर्सन यु आर ट्रुली जेलस विथ. यो व्यक्तिले यो गरे यार, हत्या यार म लेफ्ट आउट भयो यार, यसले त गरे यार म किन नगर्ने यार. सो जेलसीको फन्डा भएपछि के हुन्छ त, कि त तपाईले त्यसको खुट्टा तान्न थाल्नुहुन्छ गसिप गरिकन, या त्यसलाई डाइरेक्टली स्ट्याप गरिकन, कि त भनेपछि त्यो व्यक्तिले गरे म किन नगर्ने भनिकन त्यो व्यक्तिलाई समझी समझी तपाई एक्सन लिन थाल्नुहुन्छ. सो जेलसी टक्सिक पनि हो. It works like it makes you kind of devil and demon as well. Double-edged sword. It can help you to transform as well. Yes, indeed. I know double-edged sword was the jealousy. Also use girl. Jealousy. Just सब emotion ना बाँदा jealousy, anger, happiness. I know त्यो सब चीज emotion बत्ती emotion ला क्या करने दावा. तो ये कुरा एकदम I agree है. तो अब त्यो क्या करने वाले कुरा हो तो इसमें अब different emotion को different framework. मैले happiness like कसरी properly use करूँ, कसरी मैं happiness आप माले आऊँ. सब emotion को role play और उछान आप माँ. Anger को एक beautiful application था, jealousy को application था, inspiration को application था, compassion, empathy को application था, happiness, sadness को application था. तो खतरा formula है ना life को लगी. Important हो. एकदम है. मतलब energy देखे ढाक है रहती है यार पूरा. ऐसा ही हो. और सब कुछ पूरा energy दिया हो. आप ले रहे हो साथ में. और तो चाहिए उन दिन गरे यस्तो दाइ होइन होइन टायर्ड भइन्छ नि यार सोच्दै जाँदाखेरि दिमाग रोले पनि रेड बुल खान्छ हिजोको सोमा भएर हिजोको सुटमा भाथे के रेड बुलको कुरा गर्दै सो गाइस हामीले चाहिँ अब बिचमा एकछिन अब सोलर रोकेम किनभने लाइक वी लाइक टक अबाउट दिस भ्यानिटी म्यान भन्नु दाइ भ्यानिटी म्यान के भन्छ तपाईको कतिले सोधिरा हुन्छ कि यहाँ दारी सारी दाई कसरी लामो पार्ने कसरी पार्ने सोधिरा हुन्छ यसरी पार्ने ब्रदर हैन. कतिजनाले दारी पाल्न मन लाग्छ कपाल पाल्न मन लाग्छ तर केयर कसरी गर्ने भन्ने टेन्सन भएर आउँछ नि त. सो केयर प्रोडक्टहरु चाहिँ हामीसँग छ भ्यानिटी मेनको तर्फबाट. हामीसँग चाहिँ स्याम्पु छ, हेड एन्ड हेयर स्याम्पु, अनि हेयर व्याक्स, हेयर ओइल, हेयर व्याक्स, अनि बियर्ड ओइल. त्यसपछि हामीसँग निमको उसबाट बनेको काइयो पनि छ एकदम सफ्ट नअड्किने. सो कतिजनालाई पाल्न मन हुन्छ तर कसरी केयर गर्ने भन्दाखेरि अब नेपालमा पनि नेपालीले नै बनाएको रिसर्च गरेर बनाएको केयर प्रडक्टहरु आइसक्यो. मेड इन नेपाल कसैले त्यो सोधिरहेको थियो कहाँबाट दाइ कहाँबाट मगाउने के गर्नु कतिजना सोधिरहेको हुन्छ. त्यसको लागि चाहिँ सो दारी काट्दा तपाईँ एकदम बच्चा जस्तो देखिनुहुन्छ भने तपाईँ दारी पालेर म्यानली देख्न चाहनुहुन्छ भने केयर प्रडक्ट युज गर्नुहोस्, राम्रो दारी पाल्नुहोस्, शाइनी दारी पाल्नुहोस्, शाइनी कपाल. स्किन को लागि पनि एकदम राम्रो प्रडक्ट हो किनकि हार्मफुल केमिकलहरु के पनि युज गरेको छ नि. यो सल्फेट फ्री अनि अरु हानिकारक सबै चीज चाहिँ हटाएको छ. गुड रिसर्च गरेर बनाएको नेपाली प्रडक्ट हो. सो हामीले नेपाली प्रडक्टलाई प्रमोट पनि गर्नुपर्छ. यही क्वालिटीको प्रडक्ट बाहिरको भने यो भन्दा लगभग डबल प्राइसमा पाउँछ. तर तपाईले दराज र केमार्गको वेबसाइटमा गएर अर्डर गर्नुभयो भने चाहिँ उनीहरुको भएको प्राइसमा विथ के छ रे भएको अहिले डिस्काउन्ट हैन त्यसमा दिइराछ नि. अहिलेको डिस्काउन्ट प्राइसमा एडिशनल 5% त्यो चाहिँ हाम्रो चिलपिलको कोड युज गर्नुभयो भने कोड Chilpil05 कोड युज गर्नु भने एडिशनल 5% अफ पाउनुहुन्छ. सो सो डिस्काउन्ट प्राइसमा हिरो हुने भयो भ्यानिटी मेन. सपोर्ट गर्नुस् नेपाली प्रडक्टलाई. त्यही हो हैन नेपालमा छैन के अरे फर्स्ट हामी आफै पनि युज गर्छौं. एकदम राम्रो छ. अब देखिहाल्नु भएको छ कपाल एकदम दारी हेर्नुस् उसको. अनि त्यसपछि सो इट्स अ रियली गुड प्रडक्ट. हामीले युज गरेर यतिकै पनि हैन यो 2 वर्ष अगाडिदेखि हामीले युज पनि गरेर आउ छिजिजो त युज पनि गरेर अहिले पहिला नि भन्नुहुन्थ्यो मलाई. सो इट्स रियली नाइस प्रडक्ट. सो या त्यही हो गाइज. ल ब्याक टु द भिडियो. एनर्जी कहाँबाट ल्याउने मान्छेले एकदम हुन्छ नि. अब जस्तो अब एभ्री डे पनि आफ्नो लाइफमा त अब एकदम सेम सिमिलर त हुँदैन नि. लाइक उतार चढाव त भइहाल्छ नि होइन. अनि त्यसपछि सो लाइक हाउ डु यु मेन्टेन द्याट एनर्जी हुन्छ नि. अब आज एउटा सेमिनार छ, कर्पोरेट सेमिनार छ, बिहान अब त्यस्तै केही न्युज आयो होइन. सो लाइक कसरी कसरी लाइक हाउ डु यु ह्यान्डल द्याट के छ त्यो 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 पार्ट हो. मेरो लागि पनि डिफिकल्ट पार्ट हो. त्यो स्ट्रगल गरे पार्ट हो होइन. फ्रस्ट्रेट हुन्छ दिमाग होइन, माइन्ड एक्जस्टेड हुन्छ, इरिटेटेड हुन्छ, आफूले सोचेको जस्तो हरेक माहौल हुँदैन, आफूले सोचेको जस्तो माहौल इन्भाइरोमेन्टमा जहिले भइदैन. अनि अनेकौँ व्यक्तिसँग काम गर्नुपर्छ, सेटिस्फ्याक्सन लेभल हाई हुँदैन. सो म इरिटेटेड हुने व्यक्ति पनि हुँ अनि हे यार भनेर त्यो गर्ने खालको व्यक्ति पनि हो. सो इट इज डिफिकल्ट. सो त्यसमा जहिले पनि एउटा इनर ब्याटल भइ नै राख्छ. त्यो ब्याटललाई जितेर फ्लो स्टेटमा पुगेको व्यक्ति म होइन. अझै त्यो ब्याटलमा अगाडि लड्दै नै हो नि ब्रो. आफ्नो इनर conflict huncha ra inner conflict le nai evolve garaउने हो। जस्तो हामीले भन्नु नि त्यो फिलिङ चाहिँ आफू फ्रस्ट्रेटेड भए होला त्यो चीज गर्न सक्यो भने त अलिअलि भेन्ट आउट हुन्छ होला हैन, तर त्यो पनि गर्न नसक्ने हुन्छ नि कोही मान्छे त अब त्यो एक्सप्रेस पनि नगर्न सक्ने के आफ्नो फ्रस्ट्रेसन पनि एक्सप्रेस गर्न नसक्ने मान्छे भित्रभित्र राख्ने के। सो हाउ त्यो त्यसले चाहिँ लङ टर्ममा कस्तो हुन्छ? तपाईले एकदम सही कुरा भन्नुभयो के कतिजना व्यक्ति चाहिँ उहाँहरूको केसमा एङ्गर कसरी काम गर्छ त when they are angry they have to release it outside। म फलानासँग रिसाए म आफ्नो कुकुरसँग भए पनि त्यो एङ्गर एक्सप्रेस गरौँला एन्ड देन आइम लाइक काम बल्ल साब नाउ आई क्यान सी म एनालाइज गर्न सक्छु त्यो बेठिक थियो कि म बेठिक थिएँ भन्नु। कतिजना यस्तो एक्सप्रेसिभ हुन्छन्, कतिजना व्यक्ति आफै भित्र राख्छन्, आफै भित्र घुटन हुन्छ, इमोसन रिलिज गर्ने उहाँहरूको तरिका अलि डिफ्रेन्ट किसिमको हुन्छ, दे काइन्ड अफ सफर मोर। अनि त्यसले तपाईँमा फिजिकल इफेक्ट पनि ल्याउँछ, महिलाहरूको केसमा पिरियडलाई पनि त्यसले ह्याम्पर गरिरहेको हुन्छ एक्ज्याक्टली, अनि तपाईँको हेल्थलाई त्यसले बिगारेर राखेको हुन्छ, अनि त्यो बिस्तारै बिस्तारै डिप्रेसन तर्फ लाग्छ। एक्सप्रेस गर्न सकेन भने त डिप्रेसन भइहाल्यो नि ब्रो। इमोसन त अब एउटा एनर्जी हुन्छ नि, त्यो हेभिनेस फिल हुन्छ नि त यहाँ पनि हेभी रुन्छ है अहिले। अब यसको बारेमा कुरा भइरहेछ के त्यसले प्रब्लम भयो भने त्यसले गर्दा चाहिँ मेरो त फेरि त्यतातिर लाग्यो अनि त्यसले अब त्यसले त्यो कन्ट्रोल गर्ने क्रममा अब त्यो मात्र गर्ने भइयो कि लास्टमा चाहिँ त्यसबाट निस्किन चाहिँ कसरी चाहिँ आफू चाहिँ अब त्यो मेरो केसमा मलाई प्राउड फिल हुने कुरा एउटा केस हो कि म सब्सटेन्स अब्युजतिर लागेन। मेरो साथीको सर्कलहरू थियो नै होइन, प्लस टूको टाइममा ब्याचलर्सको टाइममा म टिपिकल सब्सटेन्स अब्युजमा पनि लागेन र म अल्कोहलको सेवन पनि गर्दैन। मैले लास्ट टाइम अलिकति खाएको भनेको बिफोर 8 years थियो, अनि मैले टोटल लाइफमा 8 चोटि खाएको छु चाहेको छु होइन अल्कोहल चाहिँ। त्यसले मलाई हेल्प धेरै गरेछ फेरि, आई फिल सो प्राउड अबाउट इट एन्ड द्याट हेज हेल्प मी सो मच। हेल्प इन द सेन्स लाइक गर्नुहुन्न भन्ने थाहा भयो कि अथवा त्यसले मेरो फिजिकल भाइटालिटीमा एकदमै सपोर्ट पनि गर्यो। वेन आई सी पिपल जो तपाईँको ड्रिङ्क गर्नुहुन्छ र उहाँहरूको कस्तो भाइटालिटी पहिला थियो र अहिले छ भन्दा त्यो कम्पेयर गर्दा र मैले आफूसँग रिलेट गराउँदा चाहिँ मैले पाउँछु कि यस इट हेज काइन्ड अफ सपोर्टेड मी भनेकन। अनि मेरो सेमिनारहरू दिँदा पनि म आई हेभ टु ब्रिङ आउट अ लट अफ एनर्जी राइट, 2 hours 3 hours कहिले काहीँ इट गोज फर 3-4 days एज वेल। मैले एकचोटि गन्तव्य रिनोभेसन नामको प्रोग्राम गराएको थिएँ, नन स्टप 18 hours। साँझ लग्यौँ हामीले, दिउँसो लग्यौँ 3 बजे अनि अर्को दिन बिहान 6-7 बजे ल्यायौँ। न्यु इयर इभमा लगेको न्यु इयरमा फर्काएको होइन, रातभरि बेड छैन कि रातभरि हलमा हो। पार्टिसिपेन्टलाई पनि म मान्छु म मात्रै फेरि स्पिकर गफ गरे मात्रै होइन, त्यसमा फेरि झन् बढी एनर्जी जान्छ। इट वाज लाइक 18 hours अफ नन स्टप थिङ। सो त्यो एनर्जीको लागि मैले भनौँ त्यस्तो खालको फिजिकल्ली एक्टिभ हुनुको लागि मैले फेरि त्यति केही गराएको छैन। मेरो त्यस्तो खालको डाइट पनि होइन, म त्यस्तो खालको डिसिप्लिनमा बस्ने त्यही नै हो, म जिम त्यस्तो जाने खालको व्यक्ति पनि होइन। तर आई थिङ्क यो केही प्र्याक्टिसले हेल्प गरेर, जस्तो म त्यति फुडी होइन, म त्यति मिट खाँदिनँ, नखाने होइन तर म त्यति मिट खाँदिनँ, म अल्कोहलको सेवन गर्दिनँ, म इभिनिङ वाक इभिनिङ रनिङ अलिअलि भए पनि म गरेर आउँछु बेला बेलामा। मेरो वेट गेन पनि सायद आदि इत्यादि कुराहरू, अनि म जङ्क फुडहरू पनि खाँदिनँ, मलाई मनै पर्दैन यो कुरा। आई थिङ्क यो केही फ्याक्टरहरूले मलाई हेल्प गरे होला भन्ने। खाना एक्सर्साइज फ्याक्टर रहेछ केही हैन, खाना एक्सर्साइज हो नि, जस्तो डेली ह्याबिटमा अब जस्तो खाना र एक्सर्साइज, जस्तो एक्सर्साइज भन्ने बित्तिकै त्यो आइरन पम्पिङ हान्नु परेन नि त, वाकिङ सकिङ यताउति गऱ्यो भने पनि अलिअलि त्यसले त मेन्टललाई हेल्प गर्छ नि त, खानाले नि हेल्प गर्छ नि। जस्तो अघि भर्खर खानासाना खाएर दौडेर आएँ म, एकछिन यहाँ सुतिरहेको थिएँ, उसले कति अल्छी गरेर भात खाने बित्तिकै दौडेर आएपछि त जिउ त फुल आलस क्या ब्रो। एकदम इमेजिन गर त त्यो आलस ठ्याक्क अब त्यो प्रोग्राम गर्नुभन्दा अगाडि भयो भने त झन् मासु भात हान्दै आलस मात्र होइन, अझ हामी डिपली हेऱ्यौँ भने मैले के पाएको छु र अरू धेरै व्यक्तिले पनि भनेका छन्, दे युजुअली से द्याट यु थिङ्क वाट यु इट, जे खानुहुन्छ त्यस्तै सोचाइ आउँछ नि कि। यो गाह्रो कुरा आफैमा अब्जर्भ गर्न चाहिँ, तपाईँले मासु खानु भएको छ, मोमो खानु भएको छ, यो बिहेभियर माइट बी डिफरेन्ट एज कम्पेयर टु वेन यु कन्ज्युमिङ फ्रुट खानुहोस् यु माइट बी अ लिटल डिफरेन्ट, मिट खानुहोस् यु माइट बी अ लिटल डिफरेन्ट। यो धेरै योगीहरूले पनि भनेको कुरा छन्। शान्त बनाउँछ त हल्का भेजिटेरियन, मलाई चाहिँ फ्रुट खाएपछि त्यो फ्रेस फिल हुन्छ हैन, भाइटालिटी बढेर अलिकति शान्त हुन्छ हैन, एङ्गरहरू पनि कन्ट्रोल हुने रहेछ। त्यो चाहिँ हुँदो रहेछ, मैले 1 महिना चाहिँ छोडेको थिएँ, त्यतिखेर थाहा पाएको मैले चाहिँ 1 महिना मासु 6 महिना जति छोड्दै होइन, खासै केही फरक थाहा भएन। तर अस्ति भेजिटेरियन भइसक्नु भयो त बल्ल याद आयो, फेरि सुरु गर्छु। म चाहिँ एकदम फेजेसमा गएँ, म पहिला चाहिँ म मासु नखाने, पछि अब एउटा स्कुल पढ्यो त्यहाँको किचनमा मासु मिठो स्मेल राम्रो आयो खान थालेँ, अनि फेरि त्यसपछि छोडेँ। अनि त्यसपछि फेरि अहिले चाहिँ टाच्चो टुच्चो बेला बेलामा यसो स्मेल गर्ने, खान मन लाग्यो भने खाने। सो मेबी मोमो लिउँला नभए अरु मासुको भेराइटी नलिने भने चाहिँ अब म भेजिटेरियन भन्न मिलेन आफुलाई तर म एनी टाइम भेजिटेरियन फेरि हुन सक्ने के मेरो साइकल हेर्दा मेरो चाहिँ त्यस्तो छ द माइन्ड हैज अ माइन्ड अफ इट्स ओन भने जस्तो के हुन्छ नि व्हाट वाज दैट वाओ हुन्छ नि द माइन्ड हैज अ माइन्ड अफ इट्स ओन के ट्रेनिङ गर्न पर्ने के हुन्छ नि हैन कीप ट्रेनिङ हुन्छ नि उलाई कति ठाउँमा उल्लु बनाइरहनु पर्यो दिमागलाई ओ म्यान हैन ओके ल भन न आई सो एग्री अनुप घिमिरेले मेरो पोडकास्ट जतिखेर हाम्रो भएको थियो डुअर्समा त्यतिखेर मेरो दिमागमा एउटा थट आको थियो अनि मैले त्यो पोडकास्टमा शेयर गरे पनि खासमा you know what is really needed is you to be able to manipulate yourself exactly. That is what self motivation हो नि आफूले म्यानिपुलेट हान्नु पर्यो कसरी भन्दाखेरि सपोज कोही व्यक्ति चुरोट खाने ह्याबिटमा छन् तर उहाँ छोड्न चाहन्छ अब देख्यो चुरोट दिमागले रिजन निकाल्छ किनकि तपाईं त्यो काम गर्न चाहनुहुन्न जुन काम गरेपछि यु फिल वर्स्ट अबाउट योरसेल्फ तपाईं त्यतिखेर के न के रिजन निकाल्नुहुन्छ ए धेरै दिन भयो नखाएको के भयो त अरूले खाका छन् कुन चाहिँ मान्छेलाई क्यान्सर लागेको छ एक पप खाने त हो इन्फ्याक्ट नखाएर मेरो मूड ठीक भयो हैन मूड ठीक हुन्छ मेरो हैन सो आई बी मोर मोटिभेटेड भने जस्तो हुन्छ नि अब त्यो ट्राई टु फाइन्ड रिजन निकालिहाल्छ के दिमागले रिजन बिना त्यो काम गर्दैन कुनै न कुनै रिजन निकाल्यो अब सेल्फ म्यानिपुलेसन भनेको के भयो त यु got to be able to change that thought त्यो पोजिटिभ थटलाई फाल्नुस् र एउटा यस्तो थट निकाल्नु which can empower you more हैन आज खाइस् भने भाइ भोलि पनि तले खान्छस् खाने त कुरै नगर यो भनेको त शत्रु हो शत्रु त्यो सबै म्यानिपुलेसनको पार्ट हो किसिमले या त तले म्यानिपुलेसन नेगेटिभ वर्ड हो भने सेल्फ पर्सुएसन भनौँ सो यो स्किल चाहिन्छ तपाईले भन्नु भएको छ दिमाग भित्रको दिमाग आफूले आफूलाई तपाईले राम्रो ट्रेनिङ जले दिन सक्यो जितिगो नि यार किनकि त्यो चुरोट खानी भन्ने मान्छे जस्तो हुन्छ नि तिम्रो दिमाग भित्रको भोइस हुन्छ नि त देयर लट अफ भोइसेस हैन अब दिमाग भित्रको भोइसमा चाहिँ आज त खाइन्छ या चुरोट भन्ने एउटा सफ्ट तरिकाले भन्छ तर आफूले भने जस्तो एउटा स्ट्रङ्गर भोइसले चाहिँ होइन चुप लाग्छ तँ खानी हैन ब्रिलियन्ट सो दिमाग भित्रको त कस्तो दुईटा कुरा भयो एउटा दिमागको हुन्छ एउटा मनको पनि हुन्छ नि त मनले मानेर हुन्छ त कसको सुन्ने त त्यस्तो बेलामा चाहिँ मन पनि माथि नै हुन्छ नि मन त्यही दिमाग भित्रको दिमाग भनेको मन हो के यसले छुट्टै भन्दरहेछ यसले छुट्टै भन्दरहेछ कि अब कि त कनेक्सन मिलाउनु पर्यो कि त यस पासमा चाहिँ कसको सुन्ने त यस्तो बेलामा चाहिँ यसमा चाहिँ अब यो दुईटा कुरा आउँछ एउटा भनेको कि मनको आवाज छ कि त दिमागकै आवाज हो र सफ्ट आवाजलाई लजिक लेस आवाजलाई हामीले मनको आवाज भनिरहेका हौँ अब धेरै छ मनको आवाज सुन्नुपर्छ भन्छन् मान्छेले के पनि भने त लजिक नभएको आवाज सुन भने पनि फेरि कहिलेकाहीँ हैन एउटा त्यो पाटो छ तर अर्को पाटो पनि छ अध्यात्ममा फेरि तपाईँ अध्यात्ममा अगाडि बढ्दै जानुभयो भने वास्तवमा मनको आवाज छ भन्ने भन्छ तर त्यो भनेको अहिले हाम्रो जुन आवाज आउँछ नि त्यो आवाज होइन है त्यो एक लेभलमा तपाईँको स्पिरिचुअल प्र्याक्टिस एक लेभलको तपाईँ भइसकेपछि अब तपाईँले क्लियरली सुन्ने आवाज पनि हो तर त्यताको च्याप्टरमा नजाउँ त्यसले फेरि धेरै बेग्लै इल्युजन डिल्युजनतिर लगिदिन्छ अहिलेको लागि चाहिँ धेरै हामीले भन्ने मनको आवाज खासमा त्यो दिमागको आवाज हो लजिकल छ दिमाग भन्छौँ लजिक छैन मनको भनिदिन्छौँ त्यसले इमोसनसँग कनेक्टेड छ फ्रेन्डसिप लभसँग कनेक्टेड छ भने मनको छ भनेर भनिदिन्छौँ के सो त्यसमा त अब विजडम भन्ने वर्ड आउँछ हैन पेपरमा लेख्ने हो कुन गरे भने मेरो प्रेजेन्ट लाइफमा कुन चाहिँ मलाई हेल्प गर्छ फ्युचरमा कुन चाहिँ हेल्प गर्छ यो डिसिजनले मलाई कस्तो इम्प्याक्ट पार्छ त्यो व्यक्तिलाई कस्तो इम्प्याक्ट पार्छ मेरो परिवारलाई कस्तो इम्प्याक्ट पार्छ प्रेजेन्टमा कस्तो इम्प्याक्ट पार्छ फ्युचरमा कस्तो इम्प्याक्ट पार्छ अब यसरी यो फ्रेमवर्क तपाईँले प्र्याक्टिस गर्दै जानुभयो भने कस्तो एक सेकेन्डमा डिसिजन बनाउन सकिन्छ कि झ्याप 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 सक्सेसफुल एन्टरप्रेनर्सहरु घण्टौं लिदैन नि सानसानो डिसिजनलाई झ्याप डिसिजन मेकिङ पनि एउटा पावर हो नि मेन कुरा हो दे हैव ट्रेन्ड देमसेल्फ के आफूले ट्रेनिङ दिइसके झ्याप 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 जस्तो मन भन्छ नि मलाई जस्तो लाग्छ मन भनेपछि लाइक बेसिकली हामीले जेनरल पर्सेप्सन चाहिँ मुटु भन्छ हैन मुटु फिजिकल त्यो मुटु नै भन्छ नि तर दिमागले के सोचेपछि त तिम्रो दिमाग सोचेपछि त दिमाग त हाई एनर्जी चाहियो नि त सोचेपछि त सो व्हाट हार्ट डज इज इट पम्प्स ब्लड हैन सो अनि हामीले के चीज सोचेबित्तिकै मुटु एक्स्ट्रा ढुकढुक गर्नेबित्तिकै मनले सोच भन्ने टाइपको बिकज द मुड गेट्स एक्टिभेटेड क्या त्यो पनि हुन्छ नि ब्रो तपाईले एकदम इन्ट्रेस्टिङ पर्सपेक्टिभ ल्याउनु मलाई त्यस्तो लाग्यो किन भन्दा अब केही चीज सोच्यो हैन अब आफूले सोच्यो अनि दिमाग त फिजिकली पनि त ब्लड चाहियो नि त धेरै सोच्नुलाई टुक टुक गर्दा यो त मनले सोचेको कुरा हो मलाई त्यस्तो लाग्यो कनेक्सन छ कि छैन हैन आई डोन्ट नो अब त्यो अनि त्यो छ धेरै कुराहरुको शरीरभित्र त कनेक्टेड छ अब के छ थाहा पाउनलाई अब एनाटोमीमै जानु पर्यो तर एउटा कुरा के हो तपाईँ धेरै सोच्नुस् एकछिन पछि यु डोन्ट वान्ट टु थिंक मोर तपाईको दिमाग एक्जॉस्टेड भइसक्छ सो थिंकिङ यस्तो कुरा हो जसले एकदम धेरै एनर्जी कन्ज्युम गर्छ एनर्जी कन्ज्युम धेरै गर्ने एउटा कुरा सेक्स अर्को कुरा डाइजेस्टिभ सिस्टम त्यसले गर्दा तपाईले खाना खानुभयो खाना साथै अब आलस्य पनि लाग्दैन त्यसको आधा घण्टा जतिपछि लाग्छ क्लासमा पनि ब्रेक टाइम पछिको जुन पिरियड छ नि त्यो पिरियडको स्टार्टिङमा हैन एकछिन पछि निद्रा म त ब्रेक टाइम पछि त कुनै पिरियड पनि पढ्दैन यार ब्रो यार मलाई त कहिले पढ्न मन नलाग्ने के ब्रेक टाइम पछि भने म त ब्रेक जति पढे ब्रेक अगाडि हो के ब्रो ब्रेक अब लन्च खाइन्छ खेलिन्छ बस्छ बस्न हुन्छ नि त त्यसपछि पढाउन आएपछि त कहाँ पढ्न सकिन्छ यार ब्रो त्यसले के गर्यो त अब डाइजेस्टिभ सिस्टमले काम गर्यो अनि एनर्जी आफ्नो रिलीज भयो त्यसले गर्दा आलस्य पनि हुँदो रहेछ अकर्डिङ टु व्हाट आई हैव रेड है म फेरि 100% ग्यारेन्टी दिन सक्दैन अर्को कुरा जसले एनर्जी धेरै कन्ज्युम गर्छ त्यो भनेको तपाईको इमोशनल एक्सन र तपाईको थिंकिङ एक्सन विचार गर्नु भएको छ एकदमै रिसाउनु भयो भोक लाग्छ त्यसपछि अफ कोर्स रिसाएपछि भोक लाग्छ यार तपाई एकदमै धेरै इमोशनली एक्टिभ हुनुस् कुनै कुरामा एंग्री हुनुस् के चक्राउँछ त्यसपछि so much of energy of your body is consumed धेरै भोक लाग्छ इमोशनल इटर भोक लाग्छ पनि उठ्छ फेरि हैन न इमोशनल इटर भन्छ नि जस्तो इमोशनल इटर मान्छे स्ट्रेस र उसमा हुँदा चाहिँ झन् धेरै खाने के सो त्यो इमोशनल इटरहरु हुन्छ जो चाहिँ अब स्ट्रेस हुँदाखेरि फ्रस्ट्रेसन हुँदाखेरि मान्छे दुब्लाउँदै जान्छ नि त कोही कोही मोटाउँदै जान्छ के त्यो इमोशनल इटर भन्छ त्यही लाइक बडीलाई एनर्जी चाहियो सो लाइक तलबाट दिन्छ ब्रेनलाई चाहिने होला है ब्रेनलाई हुन पनि सक्ला अर्को चाहिँ के पनि हो कि हामी ब्याड टाइम्स ब्याड इमोशन्सहरुलाई स्किप गर्ने हाम्रो टेन्डेन्सी पनि हुन्छ कतिजना व्यक्तिको बडी हुन्छ अनि जब तपाईलाई स्ट्रेस भयो तपाई अल्कोहलतिर जानुभयो किनकि द्याट वाज क्विक फिक्स फर यु एटलिस्ट एउटा मोमेन्टको लागि यु कुड स्किप द्याट particular problem you didn't want to face it अरु तरिका पाउनु भएन that was a quick fix for you नि त so usually willpower कम भएपछि पनि त्यो टेन्डेन्सी हुन्छ हामी प्रब्लमबाट स्किप हुन चाहन्छौं यसको willpower हुन्छ यसको willpower होइन अनि मान्छेको लागि आफ्नो तरिका हुन्छ कोही धेरै खाइदेला कोही मास्टरबेसनतिर गइदेला कोही मुभिजहरु हेर्ने टिकटकहरु किनकि त्यसले दिमाग कतैतिर एंगेज भयो त्यतातिर जाला कोही अझै ब्याड ह्याबिट्सतिर जाला हजुर इमिडिएट ग्रेटिफिकेसन क्या त्यो केही चीज हुन्छ फिलिङहरुलाई हुन्छ नि अब आफूले भने मास्टरबेसन नै भन्यो त्यो त अब लास्ट स्ट्रेस भएर साल टाइपको हुन्छ नि एक रिलीज गर्दै हैन सो इट्स मोर अफ अ ड्रग भनौं न त्यो इमिडिएट ग्रेटिफिकेसन जे चीज गर्यो जस्तो अल्कोहलै उसको लागि ड्रग भयो नि यसकारण ड्रगले जे काम गर्ने अल्कोहल लेभललाई त्यही गरिरहेछ नि त्यसले त्यो इमोसनको भ्याकेन्सीलाई फुलफिल गराउन खोज्यो त्यो मोमेन्टमा द प्रब्लम इज यस फर द टाइम बिङ तर त्यसले फ्युचरमा कन्सिक्वेन्स ल्याउने हो अरु पार्ट अफ यु ह्याम्पर गर्ने हो भने द्याट इज द्याट वर्थ इट इज द क्वेशन टु बी आस्क्ड फ्युचरमा त फेरि अल्कोहल बिना के सबै कुरा अल्छी लाग्न थाल्दो रहेछ के धेरै खान थालेपछि त फेरि दिक्कै लाग्ने एक ग्लास हान्न पाएदै लाइफ रमाइलो हुन्थ्यो कि यतातिर हाँसिँदै राख्नु हुँदो रहेछ अनि मान्छेले इमेजिन गर्दैन धेरै खायो भने अड्किएपछि त्यो गाह्रो अड्किसकेपछि त्यो गाह्रो कुनै कुनै कुराको एडिक्सन भइसकेपछि इट बिकम्स डिफिकल्ट फर यु टु कम आउट अफ इट त्यो चाहिँ गाह्रो पाएपछि किनकि हाईएस्ट मोटिभेसन तपाईको एडिक्सनतिर हुन्छ जस्तो वी आर अल्सो एडिक्टेड टु लाइफ त्यसले गर्दा पिपल डोन्ट वान्ट टु डाई ओल्ड एज व्यक्तिसँग कुरा गर्नुस् अब त आउन थाल्यो समय भनेर एउटा स्ट्रेस हुन्छ नि उहाँहरु बिकज दे आर एडिक्टेड टु लाइफ सो हामी अक्सिजनसँग पनि एडिक्टेड छौँ एक किसिमले अब एकछिनमा अक्सिजन पाएर मात्र छटपटायौँ नि त्यसले गर्दा कुनै पनि कुरासँग तपाईँको नाता यस्तो भइसकेको छ अल्कोहल ड्रग कुनै पनि अट्याचमेन्ट फ्रेन्डसिप अर्गनाइजेसन तपाईँको काम यस्तो भइसकेको छ भने त्यो डिट्याचमेन्ट इज पेनफुल अनि तपाईँको कन्सिक्वेन्स भए पनि यु जस्ट वान्ट टु बी विथ द्याट पर्टिकुलर थिङ नो म्याटर द कन्सिक्वेन्सेस किनकि हामी इमोसनल बिइङ हौँ के हामी लजिक सुन्छौँ तर लजिकलाई हामी फलो गर्दैनौँ हामी इमोसनलाई फलो गर्छौँ इमोसनले जता जा भने त्यता जान्छौँ र त्यसको लागि ठिकै छ नि भनेर लजिक क्रिएट गर्छौँ द्याट इज आवर प्रब्लम के इमोसन फेरि एकदम स्ट्रङ उ पनि हो नि त किनकि यसलाई के भन्ने हो त्यो स्ट्रङ ड्राइभर हो नि त इमोसन ड्राइभर र इमोसन हो जस्तो अब लजिक त छ हैन तर इमोसन जस्तै भएर अहिलेको एडहरु पनि अब लजिकमा जाँदैन नि त यो प्रोडक्ट खतरा छ यो भन्दैन नि त यसलाई अब के रे तिम्रो इन्स्योरेन्सको एड गर्दाखेरि यहाँ मान्छे मर्दिरा देखाइन्छ इमोसन भन्ने मान्छे साइको हो नि त त्यहाँ त सो त्यो त अल्टरनेटिभ रुट अफ पर्सुएसन भन्छ नि त्यसलाई अब जस्तो इमोसन समात्ने के अहिले आएर ब्रान्डिङ इज अल अबाउट इमोसन समात्ने त हो नि अहिले त प्योरली त्यही त हो नि त थाईबाट सुरु भएको अहिले त पुरै सबै त्यही इमोसनै भएको छ त्यही त अब जस्तो हाम्रै छ नि स्पोन्सर हाम्रो भ्यानिटी म्यानको अब मान्छेले भन्दाखेरि चाहिँ आफूले ए यसमा सल्फर फ्री छ यो छ त्यो छ टेक्निकल कुरा गर्दा अँ ल भन्छ तर तिमीले यो लगाउ न तिमीलाई कस्तो तिम्रो कन्फिडेन्स बढ्छ तिमीलाई यो छ भनेर त्यो उसको इमोसनल पार्ट जुन लो कन्फिडेन्सवाला मान्छे छ भने उसलाई भन्दाखेरि त्यो एडले हान्यो भने त उसलाई त इमोसनले त उसले गरेर किनिहाल्छ नि त तिमी फोरी देखिँदैन केटीपट्टि केटीपट्टि फेरि त्यहाँ फेरि कन्फिडेन्सको कुरा आयो केटीपट्टि छ भने चाहिँ फेरि मोर अब गोइङ टु सेक्सतिर नि गयो होइन सो इट्स लाइक अ स्ट्रङ ड्राइभर नि त इमोसन आफूले भनेको कुरा सही हो यार त्यो वी आर इमोसनल बिइङ नि त्यसमा जति लजिक गरे पनि लजिकल बिइङ त कम्प्युटर हो नि ब्रो लजिक गेट्सहरु हो नि त हैन हामी त इमोसनल हो नि एकदम अनि हामी कुनै कुरा मन परिहाल्यो भने त्यो कुरा ठीक छ है भन्नको लागि चाहिँ लजिक क्रिएट गर्छौ के कुनै कुरा गर्नु छ त्यो बेठिक हो बट यु वान्ट टु कन्भिन्स योरसेल्फ द्याट इट इज गुड तपाई कुनै कुरामा यो ठीक छैन भन्ने तपाईलाई लाग्छ भने यु आर लेस लाइकली टु डु इट एउटा न एउटा दिमागले रिजन निकालिहाल्छ कि ह्या गर्न यार भनेर त्यसले गर्दा नि सेल्फ मोटिभेसन सेल्फ पर्सुएसन म्यानिपुलेसन आफ्नो लागि भन्ने कुरा चाहिने हो अघिको कुरा गर्दाखेरि ब्रो जस्तो त्यो जुन दिमाग भित्रको दिमागलाई चाहिँ आफूले म्यानिपुलेट गर्ने भने नि सो चुरोट खान्छु म खाइदिन्छु भने हैन चुरोट नखाताउ भन्ने टाइपको जुन छ नि त्यो त्यसरी ट्याकल गर्दाखेरि मल्टिपल पर्सनालिटी डिसअर्डर हुने चान्सेस कति हुन्छ त्यस्तोमा जस्तो अब भित्र भोइसेसहरु टन्न हुन्छ नि टन्न प्रब्लम छ रे आफूले धेरै गफ गर्ने खालको म यसमा एक्सपर्ट होइन सो कहिलेकाही मैले मिसलिड इन्फर्मेसन दिन सकौला तर पनि म थिंकर भावनाले मलाई के लाग्छ कि एउटा एक्सपेरिमेन्ट लेट्स डु अ थॉट एक्सपेरिमेन्ट एउटा चाहिँ यो मल्टी पर्सनालिटी हुनुको कारण तपाईले आफूमा multiple contradictory identity, strong identity निकाल्नु contradictory नै हुन्छ कि लाइक सिमिलर पनि हुन सक्छ सिमिलर पनि हुन सक्ला तर सिमिलर आइडेन्टिटी त हामीहरुको बनाले एकअर्कालाई कम्प्लिमेन्टिङ आइडेन्टिटी त हाम्रो हुन्छ तपाई छोरा पनि हुनु भयो यो ठाउँको लागि यु आर समबडी आफ्नो वाइफ गर्लफ्रेन्ड को लागि यु आर समबडी सो मल्टिपल आइडेन्टिटी सो त्यो आइडेन्टिटीको कन्फ्लिक्टले गर्दा पनि सायद त्यो इमर्ज हुन्छ जस्तो मलाई लाग्छ तर पनि म यो कुरा क्लेम गर्नको लागि म एक्सपर्ट हैन तर म कुन पार्टतिर जान सक्छु भन्दाखेरि तपाईले अघि भन्नुभयो मलाई कुरा के मन पर्यो जुन तपाईले त्यो लाउड भोइस भन्नुभयो नि हामी एनएलपी तिर जान्छौँ के त्यहाँ हो एनएलपी त्यो एनएलपी ट्रेनर पनि हो म एनएलपी भनेको मैले अध्ययन गरेको छु यो न्यूरो लिंग्विस्टिक प्रोग्रामिङ भन्छन् त्यो भने न्यूरो भनेको चाहिँ तपाईको दिमागको न्यूरो भयो न्यूरोको पनि ल्याङ्ग्वेज छ त्यसलाई तपाईले प्रोग्राम रिप्रोग्राम गर्न सक्नुहुन्छ इज द थिङ त्यसको ल्याङ्ग्वेज बुझ्नु भयो भने मेरो एउटा चिन्ने मान्छे छ गोविन्द ग्यावाली भन्ने आफूले चिन्नु हुन्छ मैले उहाँलाई नामले चाहिँ चिन्छु गोविन्द ग्यावाली भनेर उहाँले उहाँ नै एनएलपी ट्रेनर हो के ओके ओके सो तपाईले भन्नु भएको अघिको टेक्निक खासमा एनएलपी मा कसरी पर्छ भन्दा एउटा आवाजले भन्यो चुरोटको एक्जाम्पल लिऊ हैन खाना यार के भयो यार भन्नु भने अर्को भोइस हो नखा भनेर भन्यो भने यु आर लाइकली टु क्विट इट अब यहाँ क्वेसन आयो कि कुन चाहिँ भोइसले भन्यो भने तपाई क्विट गर्नुहुन्छ कुन चाहिँ भोइस पावरफुल छ भन्ने कुरा हो तपाईले दिमागमा मेस्सीको आवाज निकाल्न सक्नुहुन्छ रोनाल्डोको सक्नुहुन्छ आफ्नो बुवाको आमाको आफ्नै पनि डिफरेंट भोइस निकाल्न सक्नुहुन्छ छोड छोड्न यार एक्ज्याक्टली भने के मैले माइन्ड भित्रको आजलाई छोड्दैन हो मान्दैन नि सेक्सी भोइस पनि तपाई निकाल्न सक्नुहुन्छ है नगर न यार डार्लिङ छोड न अब डिफरेंट व्यक्तिलाई डिफरेंट भोइस काम लाग्न सक्छ है उच्चप छ कसैलाई थर्काएको भोइस काम लाग्ला कसैलाई उसकै वाइफ गर्लफ्रेन्डले भनेको भोइस काम लाग्न सक्ला सो यु गर नो व्हाट इज योर मोटिभेसनको मोडालिटी तपाईलाई कुन चाहिँ कुरा काम लाग्छ तपाईले थाहा पाउनु पर्यो त्यो भोइस निकाल्नु पर्यो त्यो प्र्याक्टिस गर्नु पर्यो दैट क्यान बी अ वे यु क्यान चेन्ज समथिङ यार त्यस्तो हुन्छ यार जस्तो जस्तो मैले अब केही चीज सोच्दाखेरि अब मलाई मेरो बुवाले भने चाहिँ सोचे भने त्यो भोइस जहिले पनि माथिबाट आइरा सोच्छु क्या म हुन्छ नि जस्तो यतातिर कतैबाट के ए बाबु त्यो त ठीक होइन है भने जस्तो अथवा यो गर है त्यो गर है भने जस्तो लाइक नट लाइक एन अन द सेम लेभल के अब त्यो चाहिँ अब प्रोबब्ली कुन पर्सपेक्टिभमा राखेको छु मैले बाउलाई भन्ने कुरा भयो हैन अनि त्यो अब ठुलो स्वरमा भन्यो भने चाहिँ मान्न सक्ने कुरा भयो अब कसैलाई चाहिँ त्यस आफूले भने जस्तो रोमान्टिक वेमा सेक्सी वेमा भन्यो भने उले सेक्सी भने त रोमान्टिक भन्दा तैले सेक्सी भनिहालेछ हैन जस्तो सिद्धित जीको रोल मोडल कोही हुनुहुन्छ फ्यामिलीमा या त ग्लोबली या कोही पनि मम्मी मम्मीलाई तपाईले एकदम मान्ने माया गर्ने कि रोल मोडल मान्ने मान्ने नि रोल मोडल भने वा सी समथिङ भन्ने तपाईलाई लाग्ने म त म भन्दान्थे त यार तेरो रोल मोडल ल्याग भने सबैको म त म भन्दान्थे जुम्रो नयाँ प्रोग्राम सुरु गरौ त्यस्तो त ठीक छ म भने बचे के अरु के भन्दा त ल्याग भने बच्चिस् त तर यस बारेमा कुरा गर्नुपर्छ हामी सो यसमा एउटा टेक्निक के हुन्छ कि क्षितिज ब्रो तपाईलाई कुनै पनि टाइममा तपाईलाई डिस्कम्फर्टमा हुनुहुन्छ या पेनमा या सफर गर्दै हुनुहुन्छ या लाइफमा राम्रो तरिकाले डिसिजन बनाउन सक्दै हुनुहुन्न भने यु क्यान आस्क योरसेल्फ कि व्हाट वुड योर मम डु इफ सी वाज इन दिस सिचुएसन या कुनै पनि अरू रोल मोडल छन् भने व्हाट वुड सी डु इफ सी वाज इन माई प्लेस मेरो ठाउँमा यही अवस्थामा मेरो मम भएको भए उहाँले के सोच्नुहुन्थ्यो उहाँले कसरी डिसाइड गर्नुहुन्थ्यो यो सोचाइले के गर्छ त तपाई आफ्नो दिमागमा मात्र हुनु भएन अब तपाईले इमेजिन गर्नुभयो आफ्नो ममको दिमाग र त्यो दिमागबाट तपाईले आफ्नो दिमागलाई फिड गर्नुभयो के एन्ड दैट भोइस माइट काइन्ड अफ हेल्प यु जस्तो कुनै व्यक्तिको इन्स्पिरेसन इलन मस्क रे हैन राति 10 बजे उलाई निन्द्रा लाग्यो उले सोध्यो आफुलाई इलन मस्क भाबे अहिले के गर्छ काम गर्थ्यो कहाँ छोड्थ्यो काम गर्थ्यो हैन त अब यदि इफ यु आर डिपली कनेक्टेड विथ इलन मस्क एन्ड इफ यु गेट दैट आन्सर नाउ यु वान्ट टु वेक अप एन्ड यु वान्ट टु डु इट right so you have a strategy jo jale hamla ekdam help garna sakcha there are other questions as well jasto 20 barsha pachi tapai body mature hununcha yes or no you agree right 20 barsha pachi ko Kshitij le aile ko avastha ma ke gardyo ya 20 barsha pachi ko Kshitij le aile ko mero yo jun bela bela ma alcohol khane bani cha ni tyo bani dekhikan ule ke bhancha जाबाट आउँदैन ब्रो सेम फिल गर्छ प्राउड फिल गर्छ आकाशतिर भइसक्छ त यो क्वेशनले पनि तपाईलाई डिसाइड गर्न हेल्प गर्न सक्छ कहिलेकाहीँ सो आफूले रङ छुट्याउन सक्छ त्यो आफूले भनेको कुरामा चाहिँ मलाई त एउटा स्पीच याद आयो ब्रो त्यो उसको हाम्रो के रे त्यो एउटा हलिउडको एक्टर छ के सो उसले चाहिँ हैन तिम्रो रोल मोडल को भनेर भन्दाखेरि उसले चाहिँ मेरो रोल मोडल चाहिँ म आज भन्दा 5 वर्ष पछिको म हो रे के अनि 5 वर्ष पछि नि सोधे रे के अनि तेरो रोल मोडल को होइन अब म आज भन्दा 10 वर्ष पछिको रोल मोडल भनेर के सो सो आफुलाई नि त्यसरी नै रोल मोडल बनाएर हुन्छ नि के हुन्छ 20 वर्ष पछिको सापकोटाले के गर्छौ त भन्ने टाइपको सोचेर गरे भन्छ हैन प्रब्लम या हैन त्यो त मैले कहिले सोचे थिएन त्यसरी 20 वर्ष पछि यसलाई हामी अझै ब्रोड पनि बनाउन सक्छौ मेरो बाजेले यो अवस्थामा के सोच्नु हुन्थ्यो त मेरो एन्जल कोही छ भने हायर माइन्ड या गॉड या हायर माइन्ड उहाँले यो अवस्थामा मलाई के एडभाइस दिनु हुन्थ्यो त बच्चा बेलाको क्षितिज जो आफ्नो बेस्टमा थियो त्यसले आएर मलाई भेट्यो भने प्राउड फिल गर्छ कि त्यसलाई बेजत लाग्छ त त्यसले मलाई के भन्छ त आफ्नो बेस्टमा भन्नाले बच्चा बेलामा मान्छे बेस्टमा हुन्छ कि कस्तो नट नेसेसरली तर एउटा आफ्नो क्रीम टाइम हुन्छ क्रीम टाइममा ओके कचना कोही व्यक्ति बच्चामा तर एउटा स्पार्क हुने भावनाले मैले त्यो अहिले एक्जाम रियल त्यो त एउटा कुछ बुकमा रियल म्यान भने चाहिँ बच्चा बेलामा मात्रै हो किनकि त्यो सोसाइटी यताउति सबैले उसलाई करप्ट गरिसके हुँदैन नि त केही पनि हुँदैन सो इट्स काइन्ड अफ सिग्ने फेजमा हुन्छ टक्क सिग्ने फेजमा हरेक चीज उसले अब्जर्भ गर्दाखेरि त्यसको त्यो नेगेटिभिटी भन्दा पनि त्यो लर्निङ र त्यो बुझ्ने कुराहरु हुन्छ नि बच्चाकोमा सो आफुले त्यो भन्दाखेरि मलाई त्यो कुरा याद आयो के जस्तो बच्चामा त्यो क्रीम टाइम भनेको चाहिँ प्रब्लम या तर राम्रो चाइल्डहुड भयो भने नि अब अलिकति अब्युजिभ चाइल्डहुड छ भने त गाह्रो भयो नि त बच्चाकोलाई फेरि कहिले ठुलो होला भन्ने हुन्छ फेरि त्यो बेला चाहिँ त्यही भने सो त्यही त मान्छेको अब जस्तो भनौँ न पर्सनालिटीमा नि भर पर्छ होला नि जस्तो सेल्फ मोटिभेसन गर्न सक्छ सक्दैन कतिको ओपन अप छ आफूसँगै के आफूसँगै पनि इमोसन लुकाउन सकि खोजिन्छ नि त कति चिज आफूसँग झुट बोलिन्छ नि त एकदम होइन धेरै बोलिन्छ त्यो जस्तो लजिक त्यो चुरोट खाने एक्जाम्पल कमिङ ब्याक टु द चुरोट खानु हुन्न भन्नु खोजेको कि हामीले त्यसपछि कमिङ ब्याक टु द सिगरेट कस्तो भन्दाखेरि अब ल यो हुन्न भनेर भन्दाखेरि त्यो मान्छेले पर्सनालिटी पनि भर पर्छ नि त कतिको ओपन छ यसमा थप्नु पर्दा मलाई चाहिँ के लाग्छ कि यदि तपाईँ आफ्नो ट्रुथसँग एक्सपोज हुने हो कम्प्लिटली भने त्यो सबै गाह्रो कुरा यार यु विल फिल वर्थलेस अबाउट योरसेल्फ अँ यार त्यो त गाह्रो कुरा हो मलाई लाग्छ कि तपाईँ आफूलाई ह्यान्डलै गर्न सक्नुहुन्न हो नि ब्रो यार त्यो सुसाइड लाइकली हुन सक्छ हो मलाई जान्छ इफ यु आर एक्सपोज्ड विथ योर एब्सोल्युट ट्रुथ तपाईँ या कोही पनि व्यक्ति तपाईँ कतिको क्र्याप हो तपाईँले कतिको नराम्रो गर्नु भएको छ कतिको गर्न सक्ने कार्य गर्नु भएको छैन कतिको तपाईँको डर्ट के छ भन्ने कुरा तपाईँले छर्लङ्ग देख्ने हो भने इट विल बी डिफिकल्ट फर यु टु लाइक योरसेल्फ अगेन त्यही त यार सो त्यो बचाउनको लागि पनि वी आर लाइकली टु kind of lie ourselves so you can tendency हामीले आफैमा बिल्ड गरेका छौं के we lie to others we lie to ourselves किनकि at the end of the day brother we don't want to feel unworthy about ourselves के हामी unworthiness बाट भाग्दै छौं हामी worthy feel गर्न चाहन्छौं जीवनमा अनि त्यसको लागि पनि we kind of lie ourselves manipulate ourselves so that we can feel good so त्यो एउटा चाहिँ हिजो पनि मैले कुन कुरा भनेको थिए जस्तो a secret to happy life is living in an illusion भन्छ नि I cannot disagree. अब हुन्छ नि आफुलाई इल्युजनमा राखेर सबै चीज हैन गर्यो भने चाहिँ प्रोबब्ली ह्यापी हैन त्यो ट्रुथ फेस गर्यो भने त इट्स लाइक काइन्ड अफ आफ्नो डट हेर्यो भने त एज अ मुभी के ल तेरो चाहिँ 15 मिनेटको मुभी छ तेरो लाइफमा तैँले गरेका सबै गाण्डो कामहरु यहाँ छ भनेर त्यो मुभी 15 मिनेट हेरेर बाहिर निक्लिने मान्छे त प्रोबब्ली बाँच्दैन नि होला नि इट क्यान बी भेरी है इट क्यान फेरि स्पिरिचुअल प्रोसेसको एउटा इल्युजन के छ कि मान्छे स्पिरिचुअलिटी इज अल ह्यापी मेडिटेट बी ह्यापी भन्छ नो स्पिरिचुअलिटी इज the exposure to truth के बुद्ध कहाँ गयो बुद्ध ह्यापिनेस खोज्न गयो कि ट्रुथ खोज्न गयो नि सो ट्रुथ खोज्दा त तपाईले आफ्नो डर्ट देख्नुहुन्न र देख्नुहुन्छ नि त्यो एक्सपोज हुँदाखेरि तपाईले के गाह्रो हुन्न र हुन्छ नि तपाई रुनुहुन्न र हुन्छ नि डिप्रेसनमा जानुहुन्न र सम्भावना हुन्छ नि बियोन्ड दैट इज फ्रीडम बियोन्ड दैट इज समथिङ एल्स दैट वी टॉक अबाउट पीस भनौँ न जस्तो ट्रुथ एक्सपोज गरेर तिमीले लिन सकेर ल प्रोबब्ली यो यसो चाहिँ भनेर माने भने देन मेबी त्यो पीस आउन सक्छ नि व्हेन यु इम्ब्रेस योरसेल्फ अब तपाई एउटा स्थानमा पुग्नु भयो जुन स्थानमा पुग्न इज अ डिफिकल्ट वर्क जस्तो क्रिस्चियनिटीमा चाहिँ अब जस्तो तिमीले केही गल्ती गर्यो भने गएर फादरसँग बसेर त्यो बोल्ने हुन्छ नि फादर आई हैव सीन भनेर कुरा गर्छ नि सो इट्स काइन्ड अफ होला नि यो पनि एउटा तरिका भनौँ न त्यो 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 मलाई साइकोलोजिकली हेल्प गर्ने एउटा टेक्निक हो जस्तो लाग्छ थेराप्युटिक टेक्निक जस्तो पनि लाग्छ उताबाट फादर कस्तो पर्छ हैन फादर त्यो सुन्दै हैन त्यो फादर हुन्छ डिक्स टाइपको त्यो हैन यु आर फरगिभन भन्दै तर त्यो एउटा टेक्निक हो नि त मान्छे रिलिजन पनि एउटा प्रोफाउन्ड टेक्निक हो नै त्यो अनि हरेक चीजहरु जस्तो रिलिजन एभ्रीथिङहरु हरेक दर्शनहरु कुराहरु त मान्छेलाई सही पाथमा लानलाई हो नि त रिलिजन त कहिले पनि मान्छे काट भनेर त होइन नि त मान्छे मार मान्छेलाई मार यो रिलिजन ठिक त्यो होइन नि त धेरै रिलिजन भनेको त एउटा डिफरेंट लजिक अब डिफरेंट खाना खाए डिफरेंट ठाउँमा बसे इन्भाइरोमेन्ट डिफरेंट छ अब त्यो अनुसारको थॉट प्रोसेसमा रिलिजन पनि डिफरेंट आयो नि त ब्रो एउटा रिलिजनले एउटा सक्सेसफुल या भनौं न धेरै व्यक्ति भएको या राम्रो इन्स्टिट्युसन एस्टाब्लिश भएको रिलिजनले ह्युमन बिहेभियर राम्रै बुझेकै हुन्छ के हो त्यही भने हो किनकि अनेको फन्डा चाहिन्छ स्टडी गर्ने टाइम भा हुन्छ नि त अब अहिले पनि मान्छे बिजी छ त्यो स्टडी गर्दैन त्यही पहिला 2000 वर्ष अगाडिको रिलिजन फलो गरेर सुनाउने सुनाउँछ तर त्यो बेलामा त मान्छेले अब्जर्भ गर्न सक्यो होला नि त मान्छे अब भनौं न अहिले फिलोसोफरहरु पहिला पहिलाको खतरा खतरा कुरा किन गर्यो भन्दाखेरि a lot of time and you nonsense it's like real life you had time to contemplate about life they could think about a lot of things about the philosophy you gotta make money so you gotta have goals you exactly also Nepal you don't know where you're gonna sleep. Yeah. Exactly. Right? So तपाईलाई गाह्रो भयो लाइफ को बिगर पिक्चर को बारेमा कन्टेम्प्लेट गर्नको लागि चाहिँ तर पहिला त्यो स्पेस बढी थियो तपाईसँग त्यसले त्यो किसिमको क्रिएटिभिटी आउने सम्भावना बढी हुन्थ्यो गन्थन पनि कम थियो पहिला मान्छे कम थिए गन्थन कम थियो हैन सो बस्ने सोच्ने के हो नि त पहिलाको बस्ने सोच्यो के चीज बनाउनलाई बस्ने सोच्यो अब अहिले हामीले सोच्नलाई करोडपति हुनु पर्यो पहिले त्यसपछि पहिला करोडपति हुनु पर्यो अनि तिमीले बनाएको कुरा सुन्छ के मान्छेले त्यो सोच्ने उसको काम कि त सनक ब्रोले भनेको हुनु पर्यो पुरा हैन पुरा चिच्चा चिच्चा कपाल सफल हल्ला र You gotta make money out of it. Just कुरा बोल्दा हैर भाषा धलाएर बोल्ने मानि हुन्छ नि त त्यो मान्छेले अलि अटेन्सन ग्र्याबिङ गराउँदो रहेछ के त्यही भएर त्यो इन्डियामा माग्ने मान्छेहरूले ओइ देना ताली नै बजाएपछि त साइको हुने के अब दिनै पर्ने के अस्ति अब दिल्ली गए बेलामा हैन क्या खतरा टेक्निक क्या ब्रो यार म त भन्छु के अरु माग्ने हुँदैन नि त त्यही मात्र सुन्न अब मेरो जिन्दगी स्टोरी नै देख्छ त अनि दिल्ली गए हैन ब्रो अनि अब पहिला पहिला त आ देना भनेर भनेपछि ठ्याक्क पैसा त्यो भगाइदियो नि त हैन अब अहिले खतरा टेक्निक आइसक्यो किन जल्ले पनि बीचमै दिएर भगाइदिन्छ क्यूआर कोड हैन क्यूआर कोड पनि हैन यहाँ खतरा कोड होला त अहिले त मेरो अब 11 महिनाको छोरो छ हैन त्यसपछि त्यसलाई लिएर गएको अनि अनि त्यसपछि यहाँ हात भित्र हालिहाले के अब कसको हात थाहा नै भएन अनि बोलेपछि चाहिँ चिने मैले ट्याक्सी भित्र के रेड लाइटमा रोकेरा त हैन ट्याक्सी भित्र यहाँ हात हाल्यो कसको हात आयो भने त अब केटाको केटीको थाहा भएन के अनि बोलेपछि थाहा भइहाल्यो आ बच्चा वा भने के देखि हाल्यो नि त हैन साइको भयो म आशीर्वाद दिन थाले के हा ला ला दा दे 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 भने न ल टेन्सन अब भइहाल्नु पर्यो भने 20 रुपैयाँ दिएको हैन अनि त्यसपछि बुढीले नि अर्को 20 रुपैयाँ ल 40 मा दिएन त 40 मा आइसि दिएर 40 मा आइसी दिएपछि त जान पर्ने हो नि त ब्रो गएन के त्यो त्यहाँ टक्कलार नयाँ टेक्निक यहाँ घुमाएर हैन यस्तो घुमाएर आशीर्वाद दिएर ए बच्चा के त क्या के अन्दर डाल दिएर के अनि हैन फुल फिता दियो के म त वाह क्या खतरा यार फिता दियो भने त अब मैं तेरे बच्चे के लिए दुआ मांगे 200 रुपैयाँ निकाल माइन्ड ब्लोन क्या अब ब्रो नयाँ टेक्निक खतरा टेक्निक भने यार I'm coming Nepal with new idea. अब यो तकिया के नीचे राख्दै रे एक महिना हैन उल्टो 40 मा फिट्टा दिरा के मलाई मजलो क्या खुसी ल वा अब 200 रुपैयाँ दे दुआ मागा मेरो भने अब फेरि जानेको है जानेको नि ब्रो माग्नलाई यस्तो दामी टेक्निक हान्छ नि ब्रो 9 दिन दुआ मागिसक्यो ओके अब छोराको लागि दुआ मागिसक्यो हैन अब फिट्टा 200 रुपैयाँ लागि छोराको दुआ फिट्टा माग्दियो भन्दा उले अगाडि गाडी बिग्रियो भने ला मैले नदेर हो कि अनि पछि ठुलो भएर छोराले एक्जाम बिग्रेर आउँदा ड्याडी तपाईले 200 दे अब एकदम टाइपको क्या खतरा टेक्निक है सो मान्छेलाई इम्प्याक्ट पार्ला नि सो उनीहरुको पनि त्यो अडिसन लिनला अब तालिसाली बजाउने हैन मान्छेले अब हुन्छ नि त्यो हुँदो रहेछ के अब सब नर्मल केडाहरु कुराहरु मेरो कुरा सुन्न भन्यो भने मान्छे सुन्छ नि त त्यो साउन्डले भने के सो आफ्नो पनि जेस्चर जेस्चरले हल्लिदियो कपाल जस्ट अटेन्सन ग्राबिङ टाइपिङ हुँदो रहेछ के प्लस अब आफ्नो एनर्जी त इट्स लाइक इमेन्स म्यान आफूले रेड बुल हैन आफू त बुल मात्रै खान्छ यसो कुरा के बात हो भन्दा रेड बुलमा चाहिँ बुलको स्पन्सा हुन्छ के अब चाहिँ पुरा रेड बुल मिसाएको छ भन्ने कुरा छ हैन बुलको के अनि त्यो बुलको स्पम गरेर एनर्जी आउँछ भन्ने के न आफूले रेड बुल मात्र हैन बुल मात्र हाने Red Bull ऐसे ही sponsors कर देना तो चल चुका है बंदा हम तो Vanity जिंदाबाद Vanity जिंदाबाद भाई घर रखने साथे लगा रहा था इसमें से तो देखा ना तू gesture और बोला है रिवानी उधर मानसाला तू autism grabbing type को होता रहता है so हमें कहाँ थे ब्रो हमें ये थे हमें कुछ दिन दिल्ली पे आले फिर एक दाई के बारे में कुछ करना हमले कसको दाई के बारे में तो हाँ तो ये बने ब्रो ब्रो को फैमिली आओगी अब वाइफ होने से ऑफ कोर्स मैरिड और किड्स किड्स साइन हो ट्रेनिंग दिन आती था टाइम ही से ना मोटिवेशन करता मैं चला है ना तो आप ऐसे लोग मोटिवेट होने बाय ना बंद तेरे बेला जी के करने चाहिए कसको और को सुनने रहते आज माँ उन्हीं ना टाइप मेरो लागि क्विक फिक्स तरिका चाहिँ म्युजिक हो ओके मलाई चाहिँ म्युजिकले एकदम ड्राइभ गर्छ रनिङले ड्राइभ गर्छ साइक्लिङले ड्राइभ गर्छ त्यो क्विक फिक्स पनि पोजिटिभ क्विक फिक्सहरु जसले युज गर्ने जस्तो उसको पनि दारु पनि त क्विक फिक्स हो नि त त्यो त नेगेटिभ पार्टमा पर्यो किन त्यसले लङ टर्ममा ह्याम्पर गर्छ साइक्लिङ त जसलाई साइक्लिङ ह्याम्पर गर्ने भनेको अर्को गाडी लाएर हान्दिन त हो नि एक त अरु छैन नि हेल्दी क्विक फिक्स चाहियो हैन त बेसिकली मान्छेहरुको द्याट इज मच बेटर फर यु द्याट इज मच बेटर मलाई चाहिँ म्युजिकले एकदम हेल्प गर्छ तर अब ब्रोडर मोटिभेसनको लागि त चेन्ज इन पर्सपेक्टिभ नै हो अहिले आइकन त्यति डाइभर्स अप्सन छ कि डाइभर्सिटीमै गइन्छ अहिले त त्यो एन्डी फोल्क भन्ने हुँदो रहेछ त्यो खालको म्युजिक बढी सुन्न थालेको छु अनि प्लेलिस्टहरू छन् ठुलो डाइभर्स मेटालिकाको पनि भयो होला अलिकति स्पिरिचुअल म्युजिक पनि भयो अलिकति यो स्कोर टाइपको मोटिभेसन म्युजिकहरू पनि भयो डाइभर्स हुन्छ म त त्यो यसो मोटिभेसनहरू चाहियो कि चाहिँ चाहियो भने सुन्ने म्युजिक कस्तो हुँदाखेरि त्यो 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 हलिउड मुभिजहरूतिर हुन्छ नि थाहा छ वार हुनुभन्दा अगाडि पुरा त्यो त्यो कमान्डरले पुरा स्पिच दिइरहेको हुन्छ नि अनि कमान्डरले स्पिच दिँदाखेरिको पछाडिको ब्याकग्राउन्ड म्युजिकको त त्यो ओरिजिनल साउन्ड ट्र्याकहरू आउँछ नि त्यो क्या लाइम हुन्छ ग्ल्याडिएटरको वार मुभिजहरुको चाहिँ अन दामी हुने के त्यो ठ्याक्क कमान्डरले दिइरा हुन्छ नि तिनीहरुलाई त्यो यस्तो दामी बनाउँछ अनि त्यो स्पिच पनि एन्सन जिमर छ नि एन्सन जिमर त खतरा ट्रान्सफर्मरको म्युजिक माय गॉड म धेरैवटा मेरो सेमिनारमा मैले ब्याकग्राउन्डमा म्युजिक प्ले गर्छु ग्ल्याडिएटरको ब्रेभहार्टको जहाँ भिडियो छैन भिडियो भने कपिराइटको इश्यू आउँछ नत्र ट्रान्सफर्मरको म्युजिक त्यो म्युजिक बज्दा आफ्नो स्पिच दिनै आफै नेक्स्ट लेभलमा भइन्छ के मान्छे पागल हुन्छ होला ब्रो तिमीले त्यो सुनेर स्पिच दिँदा त म चाहिँ ह्यान्सिमरको भिडियो हेर्दा नि थाहा हुन्छ त हैन ह्यान्सिमरको त्यो इन्टरस्टेलरको चाहिँ म एकदम कुलर सुन्न हुन्छ ब्रो यार त्यो त ब्रो म 1 घण्टा 2 घण्टाको त्यो एक्सटेन्डेड वाला हैन एक्सटेन्डेड वाला लगाएर म त सुत्छु त्यो लगाएर राति सुत्ने बेला नि बेलामा त्यही बजाउँछ मेरो वाइफ पनि एउटा किसिमको बजाएर सुत्छिन् म नि एउटा किसिमको बजाएर सुत्छु इन्टरस्टेलरको म्युजिक That music takes me to a different place. I'm not here anymore. Oh, यार galaxy में travel गरी रहा दोस्ते लाख समाज यार वो है। सोचा emotionally change भाई सोचा आपको different me भाई सकिंस अगे। What a masterpiece. What a masterpiece. ऐसी करो नहीं interesting लोगों music और जी बोल से। तो केवल फर्क पड़ता है। हाँ ना तो सुन ना bro तेरे रॉक्सी बंदा खतरा सोगे। नहीं मतलब सुनता है गीत बजने होते हैं मतलब बोलिए करता है वो टाइम। Lord of the Rings को music और पन एकदम दामी सा Hobbit को music एकदम दामी सा तो यो lifelong जाने music के you just don't get tired of listening to those songs and music. Special. They do. Wow, Interstellar is amazing. Oh, yeah, Inception ko is also fine. Oh, the movie or go the sab. Hollywood or go एकदम fine बना को उनसे खर्च बनी करे उनसे. Music में दामी खर्च करे उनसे कि नहीं तो पसाड़ी को background music ले दिनी उनसे emotion दाम. कुनी भी scene को dialogue ले मात्रा. Power भी बनाने एकदम हो. So आपने बनी ना music का quick fix है ना अति खतरा कुरा यार music से. तेरे पर इस आगे भाई बनी music से तेरे पर उल्ला बंदा हैरी. Like continue दिन रो खतरा तो soul touching music होती है बनेरा. So music ले सुनसन दा. It's like rearrange कती चीज rearrange कर दिनसनी. म्युजिक पनि एउटा पावरफुल मोटिभेटर मध्ये पर्छ एउटा व्यक्तिको लागि कुनै पार्टमा चाहिँ हुन्छ सो जुन सोध्नु भएको थियो कि प्रश्न मेरो लागि क्विक फिक्स मोटिभेसन चाहिँ यताबाट आउँछ तर अब अलिकति बडी पम्प अप हुनु पर्यो आफ्नो हुन्छ नि आई एम नट इन्टु अ गुड फेज भन्ने खालको भयो म्युजिकले त 1 घण्टा 2 घण्टा 1 दिन 2 दिन सम टाइम लाइक मोमेन्टरी काम गर्ने त्यो बिगर पिक्चरको लागि त चेन्ज इन पर्सपेक्टिभ इज व्हाट रियली वर्क्स द बेस्ट अनि कहिलेकाहीँ तपाईँ डिपर लेभलमा गएर आफूलाई रिप्रोग्राम गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ अब एनएलपी को टेक्निक्सहरू काम लाग्छ अघि हामीले भने जस्तो अनि अर्को हिप्नोथेरापी पनि एकदमै काम लाग्छ त्यो पनि सिक्नु भएको छ म प्र्याक्टिस गर्छु हिप्नोथेरापी ड्याम खतरा यार तर हिप्नोटिस्ट होइन त्यो ढ्याकढुक गरे यो गरे फ्याट ट्याकको मान्छेले सुताइदियो त्यो खालको सुताएर वालेट लिएर जाने त्यो खालको म सिक्न खोजेँ हिप्नोथेरापीमा चाहिँ कस्तो हुन्छ हिप्नोथेरापीमा चाहिँ अलिकति त्यो गाइडेड मेडिटेसन खालको हो तपाईलाई आँखा चिम्मल गर्न लगाउने त्यसपछि द मोर यु रिल्याक्स द डिपर यु गो द मोर यु रिल्याक्स सो छिटै तपाईँ मेरो आवाज सुन्दै हुनुहुन्छ मेरो 10 देखि 0 नबोल्न भने सुन मेरो 10 देखि 0 10 देखि 0 सम्मको गिन्तीमा हरेक गिन्तीमा तपाईँ आफ्नो भित्र समावेश हुँदै जानुहुन्छ इन 10 9 8 7 6 5 4 3 2 1 just relax, allow your hands to relax, allow your body to relax, allow your mind to relax. Now you're completely relaxed, and with every bit of my voice you are relaxed by even more 1,000 times. You're going deeper and deeper and deeper. Now every of my voice will help you to see your life in a different way. मेरो हरेक आवाज हरेक शब्दलाई तपाई स्वीकार्दै हुनुहुन्छ र नयाँ तरिकाले आफ्नो जीवन हेर्नलाई तपाई प्रेरित हुँदै हुनुहुन्छ. कल्पना गर्नुहोस् तपाईं एउटा नयाँ संसारमा हुनुहुन्छ. यस्तो खालको रुख छ, यस्तो खालको समुद्र छ. यो त्यो त्यहाँ जाँदै हुनुहुन्छ. You meet someone, the person is advising you. You feel so good. You are eternally feeling good. You're so happy. You're taking that emotion all inside of you and you want to remember this for the rest of your life. You are keeping it in the deepest part of your mind, Chittesh. And I want you to remember that you are a special soul and you are not forgetting it anymore. In every walk of life, this statement is going to be in your mind that I am a special soul no matter what. Now with relaxation, slowly and gradually, as I count from 0 to 10, be willing to open your eyes. In 0, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Open your eyes now. Your fast version. Body. Okay, who's it? Slow ma. 2 घण्टा सम्म, 1 घण्टा सम्म. So, Esco technique is Inception movie. Okay. Deeper level ma hamle lagyo. Trance ma lagyo. Trance part aza bhitra gayo. अब जति भित्र हामीले तपाईलाई पुगिकन तपाईलाई हामीले त्यो स्टेटमेन्ट दिन सक्यौ त्यति नै तपाई नन जजमेन्टल हुनुहुन्छ. अहिले त ब्रो चुरोट छोड्नु न, रक्सी छोड्नु न. कसरी छोड्ने, कहाँ सकिन्छ सकिन्छ र हेत्तेरी के यसरी कहाँ हुन्छ. लजिकल माइन्ड काम गर्यो. मेरो स्टेटमेन्ट तपाईले लिनु भएन. रोल मोडलले यही कुरा भन्यो. लिने सम्भावना बढी भयो. कुनै व्यक्तिको अन्तिम मृत्युको संयामा छ त्यो व्यक्तिले तपाईले भन्यो साथी छोड दे. लिने सम्भावना बढी भयो. लजिकल माइन्डको त्यो रिजनिङ अलिकति कन्ट्रोल भयो. त्यसरी नै यसमा हामीले के गर्यौ तपाईलाई डीपर लेभलमा लग्यौ जहाँ तपाईको लजिकको काम छैन. अब मैले भन्या कुरा तपाईले स्वीकार्नु भयो. अब जब तपाईले स्वीकार्नु भयो दैट आई एम एन अमेजिङ पर्सन अनि आँखा खोल्दा यु बिलिभ दैट तपाईको सबकन्शियस माइन्ड बिलिभ दैट यु आर एन अमेजिङ पर्सन. नाउ यु सी योर लाइफ दैट वे. सो त्यो प्रिन्सिपलबाट हामी यो प्रोसेस गर्छौं. यसमा पनि के हुँदो रहेछ भन्दा त्यतिकै सोध्दै भन्दै गर्दाखेरि यसको लागि चाहिँ आवाज राम्रो हुनु पर्दो रहेछ के. आवाज ए खालको छ भन्दा केही पनि मोड्युल भएन. त्यो त अफ कोर्स त्यो आवाजमा पनि भोकल पुरा भाइब्रेसन चाहिदो रहेछ के. आवाज मेन कुरा आवाज त्यो माहौल चाहियो पुरा चाहिदो रहेछ के. टक्क ब्याकग्राउन्डबाट म्युजिक चाहियो आफुलाई सजिलो हुनेको तरिकाले. यो राति त सुत्दाखेरि एउटा हुन्छ नि त त्यो अफर्मेशन स्लीप वाला हुन्छ त्यस्तै खालको भयो. त्यो आवाज हुनु त याद आयो मलाई. त्यो एउटा गीत गाउँछन् जेपाती गीत गाउँछन् थाहा छ कुन चाहिँ जेपाती गीत गाएर ऊ भएको छ नि भाइरल भएको छ नि के सजन ब्रोले भनौँ भन्दा गाह्रै हुन्छ नि त. मोटिभेटेड हुन्छ गीतै नसुन्नु मोटिभेटेड हुन्छ मान्छे. के सोच्छ आफूले त्यो यु मिट समबडी देयर भने नि त्यसले ठ्याक्कै के सोच्छ टक्क त्यहाँ बेचेर अनि बियर खाएको सोचे ब्रोले त लगाएर यसको डिप माइन्डमा पनि रक्सी दिएको पुरा झ्याप भइसक्यो तर तिमीले जस्तो त्यो आफूले चाहिँ कस्तो भने मोर अफ मेडिटेसनवाला गाइडेड मेडिटेसन भन्यो नि होइन. अनि त्यो हिप्नोटाइज गर्ने हुन्छ नि जस्तो वाला त्यो चाहिँ के हो त्यो साँच्चै हुन्छ त्यस्तो त्यो हुन्छ कसरी हुन्छ त्यो त्यो पनि यही तपाईको यही माइन्डकै टेक्निकसँगै हामीहरूले खेल्ने हो. दिमागलाई एउटा टेक्निक चाहिँ मैले बुझेको दिमाग एउटा सक दिने झ्याप्प तपाईँलाई मैले हातले ताने भने त धेरै सो एउटा झट्का दिन्छन् झ्याप्प माइन्ड जाने तपाईँको दिमाग ब्ल्याङ्क भयो. यु नो नथिङ. सो त्यतिखेर मैले जे भने तपाईँको दिमागले त्यो एक्सेप्ट गर्छ के. स्लिप किनकि तपाईँको दिमागमा केही पनि छैन. सक लाग्यो कि गाडी झ्याप्प आयो सक यु डोन्ट नो वाट टु थिङ्क यहाँ झ्याप्प बाघ आइदियो सक. सो एउटा मोमेन्ट अफ अपर्च्युनिटी हुन्छ त्यतिखेर. जसले जे भने तपाईँको दिमागले त्यही एक्सेप्ट गर्छ अनि दिमागले जे एक्सेप्ट गर्यो त्यो तपाईँले फलो गर्नु नै भयो. सो झ्याप स्लिप अब झ्याप हाने सक स्लिप त्यही त भने म त त्यो साँच्चै के हो यो जस्तो लाग्छ कि त्यो एउटा चाहिँ. सो यो पनि एउटा महासागर छ. एउटा यो टेक्निक पनि हो. सो अन्य पनि छन्. अनि यसमा अलिकति एनर्जी को एस्पेक्टबाट प्ले गर्ने व्यक्तिहरू पनि छन् फेरि उनीहरूले आँखाबाट आँखा हेरिकनै पनि सम्मोहित गरिदिने व्यक्ति त्यो त त्यो चाहिँ अब हाम्रै लाइनमा यो भनेको त अघि मैले तपाईँलाई 10 9 8 7 6 5 गरेँ नि तपाईलाई मैले रिल्याक्स गराइराछु हैन यो जब यस्तो गराइराछु तपाईको दिमागलाई हामी टायर्ड बनाइराछौं थकित बनाइराछौं किन तपाई आँखाले हेरिराख्नुस् त यसरी हेरिराख्नुस् तपाईको थकित भयो एनर्जी कन्ज्युम भयो थकित भएपछि अब तपाईलाई जब म रिल्याक्स गराउँछु नि तपाई डीपली रिल्याक्स हुनुहुन्छ अब मेरो कुरा तपाईले बडी एक्सेप्ट गर्न सक्नुहुन्छ यो techniques are philosophy extreme cases ma use huncha kasto jasto ab manchele agi bhanera sa ab tyatro deep ma janda ni beer khaera sochirako huncha ela chai hypnotize garnu parne ho ki bhanne type ho ki kasto ho भित्रै सम्म खुल्न लाई normal व्यक्ति लाई पनि गर्न सक्छौ कि emotionally को व्यक्ति perfect हुन्छ र जस्तो म राति सुत्ने बेला affirmation को tapes हरु सुनिराउँछु 8 hours 9 hours long हैन त्यसले रात भरि positive information दिमागमा feed गर्छ अनि अर्को दिन 2-3 दिन पछि त्यो कता कता manifest हुन्छ आफ्नो behavior so तपाई no matter who you are the thing is तपाई कुन चाहिँ कुरामा empower गर्न चाहने त leadership मा आफ्नो skill set मा कुनै problem manage गर्न चाहने stress manage गर्न चाहने आफ्नो कुनै सोचाइ परिवर्तन गर्न चाहने you got to identify your problem and then identify the technique or the therapist and then you begin the process so main यसमा त मेन भनेको problem identify भयो या there is a problem भन्ने कुरा मान्नु हो यो गोल तपाईको गोल हुन सक्यो म communication skill improve गर्न चाहन्छु leadership improve गर्न चाहन्छु या त problem हुन सक्यो म यो कुरा परिवर्तन गर्न चाहन्छु यस्तै कुरामा जस्तै अब यही कुरामा जस्तै थेरापिस्टले पनि यस्तै कुरा गर्छ नि त हैन थेरापिस्टमा गएर गरे थेरापी does that work therapy it works therefore it is an industry त्यसमा चाहिँ अब कस्तो हैन जस्तो लाइक त्यसमा चाहिँ आफु चाहिँ खुल्न जब हुनु पर्यो नि त मेन त हैन तपाईले ट्राई गर्नु भएको छ भन्नु चाहिँ I can sense that तपाईले ट्राई गर्नु भएको छ हैन प्रोबिङ क्वेशनहरु हुन्छ नि थेरापीमा पनि त्यही हैन त्यसमा चाहिँ अब आफु खुल्न सक्नु त हुनु पर्यो नि त अब पहिलो कुरा त त्यो व्यक्ति कतिको क्षमतावान छन् पोटेन्शियल छन् भन्ने कुरा पनि भयो अर्को कुरा भनेको कतिपय थेरापीमा तपाई खुल्नु पर्ने हुन्छ कतिमा नखुल्ने पनि हुन्छ जस्तो कन्भर्सेशनल थेरापी छ भने यु गट टु गो देयर एन्ड ह्याभ कन्भर्सेसन कोचिङ काउन्सलिङ छ भने गो देयर ह्याभ कन्भर्सेसन तपाई साइकियाट्रिस्ट कोमा जानु भयो भने उहाँहरु धेरैसो कन्भर्सेसन कम गर्छन् युजुअली नेपालको कन्टेक्स्टमा मैले देखेसम्म उहाँहरु तपाईको प्रब्लम आइडेन्टिफाई गर्छन् त्यसैले मेडिकेसन दिन्छन् तपाई हिप्नोथेरापिस्टलाई भेट्नु भयो भने कन्भर्सेसन त्यति गर्नु परेन उहाँले तपाईलाई हिप्नोसिसको प्रोसेसमा लग्ने भए अन्य किसिमको पनि थेरापी हुन्छ अब एनएलपी तिर तपाई जानु भयो भने अलिअलि बोल्नु पर्यो अनि एउटा व्यक्ति राम्रो छन् भने तपाईलाई त्यसपछि खुलाउने अवस्थामा उहाँले पुगाउँछन् नै तर यदि तपाई र उहाँको बीचमा र्यापोर्ट बिल्डिङ पोजिटिभ भएन भने नाउ यु क्यान थिंक अबाउट चेन्जिङ द थेरापिस्ट मलाई आफ्नो कुरा कसैले किन शेयर गर्नु होला नि के अनि त्यसले के हेल्प गर्छ कि भनेर त्यही आफुलाई चाहिँ के किन चिन्दैन किन भन्छु र म जस्तो हुने के त्यो सुरुमा लजिकल माइन्डले त्यसरी काम गर्नु पनि अन्डरस्ट्यान्डेबल त्यो किन हो त भने मेबी यु नट फिलिङ सेफ या मेबी तपाई त्यो व्यक्तिको जजमेन्टको कारणले गर्दा तपाईलाई अलिकति कम्फर्टेबल हुनु यसले मलाई मेरो बारेमा के सोच्ने हो या त तपाईलाई अनवर्दी फिल हुन्छ म्यान फिल हुँदैन कि मैले कसैलाई शेयर गर्नु भनेको म म्यान नहुनु हो भन्ने हुन्छ के हो त वाइ वुड यु नट वान्ट टु शेयर सो एउटा राम्रो थेरापिस्ट त्यो पाटोमा जान चाहन्छ सुरुमा तपाई किन शेयर नगर्ने शेयर किन नगर्ने चिज ब्रो तपाई ओके सुन्नु हो कि अनि भन्नुस् न तपाई खै त बानी छैन कसै कहिले पनि के कुरा शेयर गर्ने बानी त्यसो किन व्हाई डोन्ट वी स्टार्ट इट नाउ अब सुरु गरौँ भन्दैन त कहिले नहुने कुरा भन्दै त ब्रो एउटा अहिले सुरु गर्नु पर्छ त अब मैले सिक्दैछु भएन त थेरापिस्ट हो नि तपाईसँग बस्नु गफ गर्नु पर्ला जस्तो मेरो सो सिटिज ब्रो अहिले के भयो भने तपाईं बडी कम्फर्टेबल हुनुहुन्छ त शेयर गर्नको लागि त्यस्तै खास छैन व्हाट शुड ह्यापन नाउ फर यु टु बी मोर कम्फर्टेबल दारु खान पर्दैन शुड आई चेन्ज माय ड्रेस कोड फर यु टु बी मोर दारु खान भनेको बजेर एला त हिप्नोटाइज नगरी हुँदैन के ब्रो एला हिप्नोटाइज गर्नु डन्डा सुन्न हानेर सुत्यो अब कुट अब एला बजेर यार 2-3 प्याक हालेपछि कम्फर्टेबल हुन थाल्छु फेरि त्यहाँ फरक त फेरि म बेला भन्न आउँछु नि स्टोरी हाल्छ रक्सी खाको म यार ब्रो नगर्ने यसो नखा भन्नु भन्छु हैन अब के गर्ने त्यही हो त्यो कम्फर्ट कसैले चाहिँ बोल्नु पर्यो खाएपछि मात्र निस्किने कुरा बानी बसालेर अघि उहाँले भन्नुभएको जस्तै हामी आफूलाई निरन्तर रूपमा ट्रेनिङ दिएर आउँछौँ सो यु क्यान अलवेज टेक न्यू ट्रेनिङ ब्रेनलाई चाहिँ ट्रेन गर्न सिक्नु पर्ने कुरा भने त्यति टाइम लाग्ने कुरा हैन आई थिंक यु मेकिङ इट मोर कम्प्लिकेटेड देन द वे इट इज इट्स इजियर त्यो भन्दा सजिलो छ हो ठीक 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 त्यही अब जस्तो अनि मान्छेलाई हुन्छ नि मोटिभेसन भने जस्तो अब वर्क लाइफ को लागि आफुले अब कर्पोरेटहरु प्रोग्रामहरु पनि गर्छ होला नि हैन सो मोर अफ इम्प्लोइहरुलाई चाहिँ लाइक आफुले गरिरहेको कामलाई चाहिँ अलिकति वर्थ इट फिल गराउनलाई अनि अलिकति मोटिभेसन गराउनलाई सो प्रोडक्टिभिटीसँग रिलेटेडको कुरो हो नि त यो त हैन सो कर्पोरेटले चाहिँ त्यसरी गर्छ अनि त्यो चाहिँ अब कर्पोरेटमा धेरै जस्तो मान्छे भनौँ न कामसाम गरेर मच्योर भइसकेको हुन्छ सो युथलाई चाहिँ युथकोलाई चाहिँ आफुले के कसरी हेर्छ जस्तो करेन्टली नेपालमा त युथ भने चाहिँ नर्मली फ्रस्ट्रेटेड नै हुन्छ हैन यससँग चाहिँ जोड यसमा अनि त्यो फेलियरको डर हटाउने कसरी मेन कुरा हो फियर अफ फेलियर कुन बाटोमा छ हामीहरु अब जस्तै काममै भयो सबै काममै जाउँ न त ल स्टार्टिङ काममै बढ्यो गरौँ भने जस्तै काममै त जस्तै अब हामीले नि हामी कमेन्ट नगरेको कति भयो हैन नगरेको त एकचोटि नराम्रो भयो अब डर भयो नि त हामी अझ नराम्रो गर्न छौँ कि भन्ने फियर अफ फेलियर भइरह्यो क्या हुन्छ त्यस्तो फियर अफ फेलियर जस्तो अब मेरो 11 महिनाको छोरा छ हैन त्यो फियर अफ फेलियर चाहिँ कहाँ हुन्छ भन्दाखेरि ल यसको लागि म राम्रो रोल मोडल हुन सक्छु सक्दिन भने जस्तो के त्यस्तोबाट त बाहिर निस्किन चाहिँ जस्तै युथमा बेला आइरहन्छ क्या त्यो फिलिङ चाहिँ फेलियरको डर चाहिँ धेरै छ फेलियरको डरले गर्दा अगाडि नबढ्ने पनि हुन्छ नि कति बाटोमा त त्यो बाटोबाट चाहिँ त्यो हटाउनलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ अब माइन्डलाई कसरी सेट हान्नुपर्ने चाहिँ अब त्यही नै हो अगाडि गरेको कुरा छ कि त एउटा नयाँ पर्सपेक्टिभ विच क्यान चेन्ज द वे यु लुकिङ एट इट कि त हामीहरू प्रोग्रामिङको लेभलमा जानु पर्यो जस्तो एउटा तरिका चाहिँ एउटा टेक्निक चाहिँ के छ गाइडेड मास्ट्री भनेर भन्छ त्यस अन्तर्गत चाहिँ के पर्यो कि तपाईँलाई यदि सर्पसँग डर लाग्छ भने अब सर्पलाई सिधै इन्काउन्टर नगर्नुहोस् फेस योर फियर भन्छ नि कम अन म्यान यु माइट बी एक्जस्टेड अब what doesn't kill you makes you stronger भन्छ नि sometimes it might drain you as well sometimes it might kill you even more so the idea is जिउँदो लास बनाएर छोड्न सक्छ failure can destroy your psychology like nothing else तपाईं एउटा आर्मीमा हुनुहुन्छ वारमा तपाईं जानुभयो what doesn't kill you doesn't make you stronger when you return back you might be at PTSD त्यही प्रब्लम छ so the idea here is तपाईं सर्पसँग डराउनुहुन्छ भने तपाईं सिधै सर्पलाई इन्काउन्टर तपाईंले गर्ने हैन तपाईं स्लोली गाइडेड मास्ट्री गाइडेड एक्सपोजरबाट जाने भन्नुको अर्थ स्टार्टिङमा तपाईं सर्पको फोटो मात्र हेर्ने त्यो कुरासँग आफ्नो डरलाई कोप अप गर्ने सबभन्दा सुरुमा फोटो र भिडियो त हेरेर आउँछु म ओके पहिलो स्टेप तपाईले पार गर्नुभयो दोस्रो स्टेपमा सर्पको बारेमा कल्पना गर्ने सर्प तपाईको नजिक आएको दिमागबाट त्यो डरलाई दिमागमा अब फियर तपाईको माइन्डलाई फिल नहोस् त्यो लेभलमा तपाई पुग्ने अब तेस्रो लेभलमा जो व्यक्तिसँग हुँदा तपाईलाई डर कम लाग्छ नि त्यो व्यक्तिसँग गएर परबाट सर्पलाई हेर्ने अब डर नलाग्यो त्यो सर्पहरू देखेपछि चाहिँ कसरी हेर्न जान मन लाग्छ तर लास्ट डर लाग्छ के जस्तो परबाट हेर्दा जस्तो परबाट भन्दा नि जति सक्यो त्यति नजिक जान मन लाग्छ तर त्यो फियर चाहिँ बढ्दै परबाट हेर्दा तपाईँको फियर हुन्छ हुँदैन परबाट त लास्ट रमाइलो लाग्छ अब अलिकति नजिक जाँदा अनि एउटा डिस्टेन्स हुन्छ जस्तो अब त्यो सर्पले एउटा डिस्टेन्सपछि डर बढिहाल्छ नि त्यहाँसम्म तपाईको मास्ट्री छ त्यहाँसम्म तपाईको क्यापेसिटी छ अब त्यहाँदेखि यहाँसम्मको यात्रामा डिस्कम्फर्ट भइरह्यो नि त अब त्यसमा पनि अब के छ त अब तपाई यहीँबाट सिधै नजिक जाने हैन किनकि फियर म्याक्सिमाइज हुन्छ अब हल्का फियरको थ्रेसहोल्डसम्म पुग्ने अनि त्यहाँनिर कन्फिडेन्ट फिल गर्ने बढाउँदै जाने त्यसै अझ अलिकति नजिक जाने कन्फिडेन्ट फिल गर्ने अब एउटा पोइन्टपछि गाह्रो भइसक्छ त्यसम्म नजाने यु टेक योर टाइम हैन त हजुर कराते सिक्दाखेरि त्यो फाङ गराछ नि त्यस्तै हो सुरुमा पुरै फाङ हुँदैन नि त बिस्तारै पछि आएर गुरुले यहाँ चिज स्लोली हुन्छ नि लाइक एउटा टाइम पछि के पनि गर्न सक्यो त भन्नाले हातमै अब बिस नभएको सर्पलाई पनि टच गर्छ ओ लर्ड त्यो त भेरी डिफिकल्ट फर नाउ राइट तर जब तपाईं नजिक गइसक्नुभयो देखिसक्नुभयो अब रियल सर्पलाई अगाडि हेर्ने त्यो जोगीले बोकेको सर्पले छोको जस्तो चिसोवाला आवाज गरे क्या So यसको द टेक्निक इज तपाई स्लोली एन्ड ग्रेजुअली आफ्नो फियरलाई ओभरकम गर्नुहुन्छ भन्ने हो अब फेलियरसँग पनि कुन चाहिँ कुराको फेलियर भन्ने हो त्यो फेलियरलाई पनि अब यो गाइडेड मास्ट्रीको टेक्निकबाट पनि हामी जान सक्छौँ पहिले त फेस त फियर हुनु पनि होला बिस्तारै फियरबाट डराउनु भएन कि अलि त्यसलाई फेस गर्दै अगाडि बढ्नु अर्को भन्दाखेरि जस्तो स्ट्यान्ड अप कमेडीमा चाहिँ मलाई चाहिँ त्यही होला क्या फियर अफ फेलियर नै होला क्या जस्तो आफूलाई अति मनपर्छ होइन तर त्यसमा फेल भयो भने त मैले त्यो लिन सक्छु सक्दिनँ ट्राई कतिको तपाईले दुई तिनचोटि गरे त्यसपछि त्यतिखेर कस्तो आयो रिजल्ट कस्तो आयो फेलियर हैन रिजल्ट त अब सुरुको गरे दुईटा गरे त ठिकै थियो त्यसपछि दुई चारवटा शोमा त्यस्तै भयो त्यसपछि त अनि त्यो फियर भयो क्या त्यसपछि त्यो तपाईँ स्टेजमा किन जानुभएको थियो मन परेर तपाईँको अब्जेक्टिभ के थियो अब्जेक्टिभ मान्छे आउँछ नि त्यो अब्जेक्टिभ मिट भएन अनि तपाईँलाई त्यसपछि अनवर्दी फिल भयो या अनसक्सेसफुल फिल भयो र त्यही एक्सपिरियन्स अब तपाईँ पाउन चाहनुहुन्न नाउ वाट अबाउट यो कन्टेक्स्टमा वाट अबाउट यु चेन्ज योर अब्जेक्टिभ नाउ द क्वेसन इज तपाईँ त्यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने पनि वाट अबाउट तपाई आफ्नै चिनेको साथीहरुको सर्कलमा जानुहुन्छ अब तपाईको अब्जेक्टिभ हसाउने हुँदैन अब तपाईको अब्जेक्टिभ बब्बाल फेल हुने हुन्छ के बब्बाल फेल हुने अब्जेक्टिभले तपाई जानुहुन्छ फेल भयो भने तपाई दङ्ग पर्नुहुन्छ व्हाट इफ यु गो देयर विथ दिस अब्जेक्टिभ एन्ड गिभ योर बेस्ट कि त एउटा अब्जेक्टिभ लिएर के जानु पर्यो भन्दाखेरि हैन म स्टेजमा गएर म आफैलाई रमाइलो गर्न आउँछु आफैलाई ओ त्यो अब्जेक्टिभ भएछ मलाई तलको मतलब भएन स्टेजबाट जजमेन्टबाट तपाई एफेक्टेड हुनु भएन तर पहिलाको अब्जेक्टिभ मिट एकचोटी भएन दुईचोटी मिट भएन अब तपाईको दिमागले के भने ओहो यार फेरि नहोला एन्ड आई डोन्ट वान्ट टु फिल दैट पेन अब त्यसबाट तपाई स्किप अवे हुनु भयो बट इफ यु हैव अ डिफरेंट अब्जेक्टिभ नाउ म रमाइलो गर्न जाने हो कोही नहाँस्नु भनेको म बबाल हुनु हो तर पनि म आफ्नो बेस्ट दिन्छु यो डिफरेंट अब्जेक्टिभले जानु भने देयर इज नो पोइन्ट अफ फेलिङ फेलियरै भएन किनकि तपाईको लागि त फेलियर र सक्सेस हो। यो त हाम्रो त्यो भिडियो जस्तो त्यसै एउटा धेरै ओभर कन्फिडेन्स र कन्फिडेन्सलाई चाहिँ कसरी त्यो चाहिँ कसरी गर्ने भन्ने टाइपको हुन्छ नि। जस्तो त्यही त अब यो त कस्तो भन्दाखेरि अब अब्जेक्टिभ चेन्ज गर्दाखेरि मान्छे ओभर कन्फिडेन्समा गयो भने फेरि त्यो त्यसले असर गर्न सक्ने के हुन्छ। कहिलेकाहीँ त ओभर कन्फिडेन्स एकदम राम्रो हुने हैन त, एज लङ एज त्यसको साइड इफेक्ट छैन भने जान्छ भने नट नेसेसरी। तर अहिलेको कन्टेक्स्टमा यो नयाँ बिलिफ सिस्टमले तपाईलाई त्यो फियरबाट बाहिर जान चाहिँ हेल्प गर्छ। प्लस फेलियर लाई इन्जोय गर्न सक्ने बिलिफ सिस्टम खतरा हो जुन ममा छैन साथी। भित्र यदि त्यो फियर अफ फेलियर भित्र हो भने रियल कज चाहिँ त्यो हो भने चाहिँ अब्जेक्टिभ चेन्ज गर्दाखेरि त्यो चेन्ज भयो। यदि फियर अफ फेलियर नै हैन अरु नै केही चीज हो भने देन यु नीड टु फाइन्ड इट आउट। यस यस देन वी नीड टु डिस्कस एन्ड डिस्कभर कि खासमा के हो त, के कुराले गर्दा म जान नखोजिरहेको। तर यहाँ जेनरली हेर्दा त्यही होला जस्तो लाग्यो। That is what you want to do. Every stand-up comedian they want to make other people laugh. दुईचोटी गर्नुभयो फेलियर भयो, तेस्रो चोटलाई अब हिम्मत नहुनु स्वाभाविक भयो। अब अर्को भनेको तपाईँ कम्फर्टेबल अडियन्सबाट सुरु गर्नुस्। सिधै 1000 जनाको अगाडि नजानुस्, 10 जनाको अगाडि जानुस्, 5 जनाको अगाडि जानुस्। अब त्यतिको गर्न चाहिँ तपाईमा डेयरिङ क्यापेसिटी चाहियो है। त्यति सकिन्छ है। 5 जनाको अगाडि ट्राई गर्नु, त्यहाँनिर सक्सेस ल्याउनुस् आफ्नो लागि। नभए उभिएर नगर्नुस्, become a sitting down comedian, बसिकन गर्नुस्। अनि 3-4 वटा यस्तो जोक लिनुस् जुन फेलै खादैन। अनि मेक स्योर दैट दे लाफ। अनि लामो नगर्नुस्, 5 मिनेटलाई गर्नुस्। सफलता पाइयो, अब त्यो सफलताले तपाईलाई इन्करेज गर्छ बिगर स्टेपको लागि। मन्डे म यही गर्छु। यो स्ट्र्याटेजीबाट म जान सक्यौ। सही हो ब्रो, थ्यांक्स अ लट म्यान। मन्डे म यही गर्छु। हो 5 मिनेट जतिको लेखेर जानु पर्यो। मलाई कस्तो लाग्छ जहिले पनि 15 मिनेट त मिनिमम हुनु पर्यो नि भन्ने त्यो एउटा स्ट्रेस भइसकेपछि 15 मिनेटको दौरानमा गर्दा 2 मिनेट रमाइलो हुँदैन के। सो या 5 मिनेट अनि त्यो come up with things that actually work. So me as a stage guy, म चाहिँ के गर्छु कि कहिलेकाहीँ I have to deal with the worst audiences हैन, जो पुरै हाई भएर आको हुन्छ के। हाई मतलब हाई लिएर हैन आउँछ नि यार, मोटिभेट हुने हो ब्रो। अलरेडी मोटिभेटेड हुन्छ ल ए हो र, अलरेडी हाईली मोटिभेटेड हुन्छ। यो चाहिँ कसले के भन्छ स्टेज एक्सपीरियन्स एकदमै क्रेजी भएको छ। यदि बेलाको च्याप्टरमा अब हामी त्यो कुरा गरौँ न। मिल्छ भन्दैछमा तालमेल। एकचोटिको कृषा अब पोखरामा म इभेन्ट गर्न गएको थिएँ। त्यहाँनिर 7-8 जना साथीहरू आए। उहाँहरूको अब्जेक्टिभ नै यो इभेन्टलाई डिस्ट्रोय गर्ने भयो। त्योभन्दा अगाडि मेरो इभेन्ट वाज ह्युज हैन, 7-8 पनि हैन 10-12 जना जति आथे। उहाँहरू प्रोग्रामभन्दा 1.5 घण्टा अगाडि आछन्। दे आर द फर्स्ट वन्स टु कम इनसाइड द हल। 1.5 घण्टा अगाडि, अडियन्सभन्दा अगाडि आएदेखि सिट बिगाड्ने चिज कहाँ छ त्यो सौन के ल त्यस्तो त्यो लेभलमा छ। त्यस्तो पनि हुन्छ यार, भयो कस्तो रिस त्यस्तो हैन। अब थ्रेट हुन्छ नि त आफ्नो सफलताले हैन, आफ्नो वरपरको व्यक्तिलाई हुन्छ के हुन्छ, जेलसीको इमोसन आउँछ। अनि कहिलेकाहीँ तपाईँ कुरा काट्नुहुन्छ, कहिलेकाहीँ हार्स एक्सन लिनुहुन्छ हैन, जेलसीको इमोसन हुन्छ। त्यही भावला भन्ने मेरो प्रेडिक्सन हो। अनि मलाई उहाँहरूको संस्था पनि थाहा छ के एज ग्रुप हो त्यो, युथ यङ पिपल हैन, यङ पिपल। त्यसपछि अब जो केटीहरू आए सबलाई जिस्काउँदैछन् उहाँहरू। अनि मेरो टिम अब अगाडि जान्थ्यो इभेन्टमा, उहाँहरू गएर मलाई आत्तिर सोनक दा यहाँ त चौपट भइसक्यो, दा यहाँ त यार बिजोग पारिसक्यो यार, यिनीहरू त सब केटीहरूले जिस्काइरहेछन्, यो छन् त्यो छन्। ट्यापीहरूले बर्बाद पार्यो हैन, राम्रै हुन् ट्यापीहरू हैन, यिनीहरू चाहिँ हाईवाला हैन, यिनीहरू हायर्ड पिपल हो। ओके आइदर गिभन मनी, तर पैसा होइन होला, त्यो संस्थागत आफ्नै जात त्यसलाई उगर हो, मलाई नि मन पर्दैन गरिदिने बिगार्दिने। यो फिल्ममा पनि यस्तो छ है, यो फिल्ममा भन्दा ब्रो त्यो लेभलमा पुगिसक्यो मान्छे हायर गरेर पठाउने। अनि त्यो सोच्न अनि यो 8 वर्ष अगाडिको कुरा हो। 8 वर्ष अगाडि कसरी गर्दा त्यो लेभलमा होइन ब्रो। तर यो चाहिँ भएको हैन, अनि बमसँगै राख्छ क्या हो त लाए। त्यसपछि दा यहाँ त चौपट बिजोग भइसक्यो। म पनि आत्तिए हैन त, अब किनकि इभेन्ट त राम्रो गर्नु पर्यो। आई हेभ अ बिलिफ सिस्टम द्याट आई गट टु मेक इट वन्डरफुल एक्सिलेन्ट राइट। तनावमा छु, म के गर्ने हो, त्यो एङ्गर पनि छ आफूमा। अनि केही कन्टेन्टहरू राखेँ हैन, जुन कन्टेन्ट फेल खाँदैन त्यो प्रिपेयर गरेँ दिमागमा। गएँ त्यहाँनिर अनि मैले त्यतिखेर उहाँहरूलाई के टेक्निक भने कि ब्रो डिसेन्ट्रलाइजेसनको टेक्निक अपनाऊ। सँगै बस्या होला नि तिनीहरू, पुरै अडियन्समा अडियन्सहरूको सिट चेन्ज गरिदियो, एउटालाई उता एउटालाई उता। टिचरहरूले गर्थे यार पहिला, यो धेरै हल्ला गरे, धेरै हल्ला गरे, बल्ल थाहा बाटो रहेछ। जहिले मलाई केटीहरूको बिचमा राख्थे भने फेरि बच्चा बेला त केटीहरूको बिचमा र्याग हुन्छ नि ब्रो यार। अब बोल्नु हुन्छ नि, हात सार्न पनि मिलेन। सो जब तपाईँ कतिजना व्यक्तिको कन्फिडेन्स ग्रुपमा भएपछि आउँछ, इन्डिभिजुअली कन्फिडेन्स आउँदैन। यो भनेको त्यही किसिमको ग्रुप हो, सँगै बस्छन् दे आर कन्फिडेन्ट, वेन दे आर सेपरेट दे डोन्ट ह्याभ कन्फिडेन्स। सो डिभाइड गर्यो भने एकछिन पछि होला दाइ डिभाइड गर्छु फेरि सँगै आउँछन्। डिन्ट वर्क आउट राइट, इट अलवेज वर्क, दिस टाइम इट डिन्ट। अब म त्यहाँनिर गएँ इभेन्ट सुरु गर्नुमा, गएँ भोल्युम सबसे लाउड पार भनेर भने, इमोसनल म्युजिक बजाए। स्टार्टिङ अफ द स्पिच नै मैले कहाँबाट सुरु गरेँ भन्दाखेरि, नेपालीलाई अगाडि बढ्न नदिने नेपाली हो। मेरो ठाउँमा कोही इन्डियन स्पिकर आउँथ्यो, यहाँ भिड डबल हुन्थ्यो। भन्दा कम केपेबल व्यक्ति अमेरिकाबाट आउँथ्यो यहाँ भिड त्रिपल हुन्थ्यो तर आजको दिनमा म नेपाली भएकै कारणले गर्दा मलाई बिगार्न धेरैजना व्यक्तिले खोजिराख्नु भएको छ नेपाललाई बिगारेको अर्कोले होइन साथी नेपाललाई बिगारेको तपाईले हो मैले हो नेपाललाई अगाडि बढ्न नदिएको नेपालीले हो कहिलेसम्म नेपालले नेपाललाई अगाडि बढ्न नदिने कहिलेसम्म के बाहिरबाट मान्छे चाहे तपाईले वावा भन्नको लागि राम्रो भन्नको लागि टिल व्हेन मैले नेपाललाई सहयोग नगरी मैले अर्कोलाई गर्ने हो भने अनि नेपाल राम्रो भएन कम्प्लेन किन गर्ने त्यही त यो लाइनमा मैले दिएपछि त्यो प्रोग्रामको 3-4 जना बिस्तारै उहाँहरू निक्लिदै गए लाजै भन्छ तिनीलाई निक्लिदै गए अनि 3-4 जना बिग फ्यान ब्रो भन्ने अवस्थामा पुगे मेरो लागि उहाँहरूले भने नै कन्फेस गरेनन् तर उहाँहरूले मलाई भने नै के बिग फ्यान ब्रो यता उता भेरी पोजिटिभ विथ मी अनि गट टुगेदर राइट सो द्याट वाज अ सक्सेस स्टोरी नाइस म्यान अर्को एकचोटि अरू किस्साहरू भनेको चाहिँ अब कतिपय ठाउँमा इभेन्ट गर्दा मान्छे हाई भएर आएका हुन्छन् क्राउडहरू अनि त्यो थाहा पनि भइहाल्छ उहाँहरू झ्याप्छन् या हाइछन् भनेकन तपाईँले कुनै पनि भनेको कुराको इफेक्टै आउँदैन सो म एज अ स्पिकर मैले ट्राई गर्ने चाहिँ केही न केही ट्रम्प कार्डहरू राख्न चाहन्छु जुन ट्रम्प कार्ड फेल खाँदैन इफ नथिङ वर्क्स आउट यु टक अबाउट मदर यु टक अबाउट योर कन्ट्री टक अबाउट द कन्ट्री एन्ड इट विल काइन्ड अफ वर्क अब कहिले अडियन्सलाई हँसाउनु छ नथिङ वर्क्स आउट टक अबाउट लभ People are likely to laugh. So त्यो चाहिँ मैले खल्टीमा राख्न खोजेको हुन्छु एकचोटिको किस्सा अर्को ठाउँमा इभेन्ट गर्न गएको थिएँ त्यहाँ चाहिँ के गसिप चलाइरहेछ कि सौनकबाट स्टेजमा आउनुभन्दा अगाडि टन्नै खाएर आउँछ ए हो र एनर्जी देखेर पनि नत्र कहाँ त्यत्रो एनर्जी हुन्छ त्यही त हैन त सो I feel appreciated about it. Thank you for giving me that. त्यो कम्प्लिमेन्ट जस्तै भन्दैन ब्रो आफूलाई थाहा छ नि आफूले के खाँदैन भन्ने Of course. अनि अनि म त्यहाँ जान्छु केटाहरू मेरो मुखको नजिक आउँछ म थिस खान्छु इभेन्ट भन्दा 1 घण्टा अगाडि होइन त्यहाँ साउन्ड सबै हेर्न गएको मुखको नजिक आउँछ यार म सोच्छु के हो यार किन अब अलि अनयुजुअल तरिकाले के नजिक आइरहेको छ डिस्कम्फर्ट हुने तरिकाले नजिक आइरहेको छ अनि इभेन्ट सकेपछि उहाँहरूले भन्नुभयो दाइ खासमा यस्तो कुरा थियो तपाईँ त सुपारी नै नखानु हुँदो रहेछ त्यही भएर हिजो मुख सुन आइरहेको थियो भनेको म त्यति खाँदिनँ म खानेकुरामा इन्डल्जेन्सहरू धेरै छैन आफ्नो त्यस्तो कुरा खानेकुराहरू आउँदा त्यति फुडी गाएनै भएन ओके ओके ला हाम्रो यहाँ थकालीको कुपन थियो ब्रोलाई दिनलाई त्यही भने म पानी नै खाइरहेको छु म कफ पनि त्यति खाँदिनँ सबसे वर्स्ट सो चाहिँ कस्तो कहाँ हुन्छ त्यो सबसे वर्स्ट त्यो तपाईँले फेस गरेको मलाई एउटा याद आउने मोमेन्ट चाहिँ म एउटा वान अफ द कलेज नाम लिन मिलेन होइन त्यहाँ एउटा सेक्सन थियो सेक्सन कलेज फेरि रेड बुल जस्तै होला त्यहाँ एउटा सेक्सन थियो सेक्सनको नाम मैले लिन मिल्ला ओमेगा सेक्सन थियो होइन अनि म एक दिनमा इभेन्ट गर्न गएको थिएँ लङ टाइम बिफोर आई थिङ्क 12 इयर्स अनि त्यहाँ चाहिँ एउटा सेक्सनमा गरेँ राम्रो भयो अर्को सेक्सनमा गरेँ राम्रो भयो म पनि एक्जस्टेड भइसकेँ अनि उहाँहरूले मलाई भन्नु एउटा अर्को गर्ने हुन्छ म सोचेँ बढी गरे चाहिँ बढी क्यास पाउँछु होइन क्लास कलेजमा ठुलो कलेज हो याद गर्नु टिभी राख्नु त्यसपछि हुन्छ म्याम गरौँ भनेर भने अब जानुपर्ने सेक्सनको नाम हो ओमेगा भन्नु भने क्या वरपर 3 जना सरहरूको रियाक्सन आएको ओमेगा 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 ओ माय गॉड भनेर त्यो त कस्तो रहेछ कि त्यो गब्बरको इलाकामा गएको जस्तो रहेछ कि अमिताभ बच्चन र त्यो धर्मेन्द्र गब्बरको इलाकामा गएको जस्तो रहेछ त्यो खालको रहेछ हाम्रो एलेमा सेक्सन लास्ट सेक्सनहरु जस्तो A3 भने जस्तो के होला सायद A3 पनि थियो हाम्रो टिचरहरु नै सक खाए ओमेगा भनेपछि ल हुन्छ जाऊ भनेर त्यहाँ गएपछि मैले थाहा पाएँ वाट वाज इट अल अबाउट सर हेलमेट लाएर जानुभयो भन्दै हेड डाउन गराछन् साथीहरु उठ्दैनन् ए पछाडी उठ्दैन जे गरौ म एक्जस्टेड भइसक्यो लास्ट सेक्सन हो एनर्जी लेभल कम छ जति गरौ भइराछ हैन के आफ्नो तुरुपको एक कटराउन ट्राई गर्न खोजेँ त्यो त पानको दुक्की जो भन्दा बढी काम लाग्दैन मैले उहाँहरूलाई सोधेँ वाट इज योर प्यासन भनेर सोधेँ होइन एकजना व्यक्ति हेड डाउन छ कि हात उठायो क्या बोले यसरी जुरुक्क उठ्यो क्या माई प्यासन इज स्लिपिङ सर भन्यो सिरियसली के आई थिङ्क द्याट वाज अ हिलारियस एक्सपिरियन्स अनि अस्ति इन्ट्रेस्टिङली त्यहीँको त्यो ब्याक बेन्चर मध्ये एकजना साथी एउटा इभेन्टमा भेटेँ ग्रोन अप गाई न होइन एउटा अहिले कर्पोरेट लेभलमा राम्रै गरिरहेको ब्रो आएर ए तपाईँ त्यही हो भनेर हि रिमेम्बर द्याट मोमेन्ट आई रिमेम्बर द्याट मोमेन्ट कस्तो सुत्दै गरे अनि सुत्ने त कलेजमा त कलेज भने होइन कलेजमा त सुत्ने त हो नि मान्छे कलेज जाने नि सुत्नलाई हो कलेज 90% त अस्ति मान्छे हुन्छ सुतिर नि म सुदिन थियो कलेज जान्दिन्थेम एउटा सानो किस्सा सुनाइहाल्छु एउटा चाहिँ हामी त्रिशुलीको बीचमा अलिकति फिजिकल एक्टिभिटी गराइराथे हाम्रो टिम बिल्डिङ एक्टिभिटीमा हात एकअर्कालाई यसरी राख्नु हुँदैन नि यहाँ माथिबाट मान्छेले चढ्दै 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 मान्छे माथि चढ्दै पार जानु पर्ने हैन अलि कमान्डो टाइपको त्यो गराइराथे अनि एउटा अर्को कलेजबाट पनि ग्रुप अफ फ्रेन्ड्सहरु आउनु भएको थियो गर्लफ्रेन्ड बॉयफ्रेन्ड पनि हुनुहुन्थ्यो अनि एकजना महिला ट्राई गर्नुभयो के चढ्न अनि केटा आएर हेल्प गर्न थाल्नु भयो के अनि मैले भने एट द एन्ड you'll have to die alone. कोई आने वाला छैन. मेरो काम त empower गर्ने हो. मेरो गर्लफ्रेन्डले मर्छ भनिस्. ल त्यही भने. गर्लफ्रेन्डले मर्छ भनिस्. भनेर त्यहाँ केटाहरु बटुल्दै साथीहरुले. ल. केटाहरु बटुल गर्लफ्रेन्डले मर्छ भनिस्. भनेर त्यहाँ अब त्यो लेभल आइदियो के अब प्रोग्राममा. So that was an experience. कस्तो सेन्टी इमोशनल मान्छे रहेछ यार. That was an experience. मर्ने भनेको बिचारा त्यो गर्लफ्रेन्ड यार. Last position was in the keda. But at the end, it turned out very well. Okay. Even Ram Rekorda. Unhar relationship ke apne program. At the end, it turned out good. Matlab unhar relationship. Motivate karne ka kude hand darbe nahi udhar. And at the end, she has to die. Motivate karne maanse sangan maanse risa hosa. Kudna karne maanse. Kya thought process hote yaar bro? Ah, to dheere so unsa bro. Kaile kya ab maanse ko ego life pani mon parda na. Ego life dash karne. Mero approach pani no mile ko pani unsa. Harsh by din. Oh, maanse ko established yoda thought process yoda junsa tiyo chila timle challenge gaure bane. Yesma da aap aware hunu paryo. हैन कुन टपिकमा जाने कुन टपिकमा नजाने यही पनि कतिपय टपिकमा गफ हुँदाखेरि म अलिकति चुपचाप बसिरहेको छु क्यामराको अगाडि बोल्न मिल्दैन आदि रिलिजनको टपिकमा होला अनि रिलिजन त हाम्रो भन्दा रिलिजन त लाइक एभ्री रिलिजन इज तपाईको दिल्लीको एक्सपीरियन्स वाला कुरामा होला दिल्लीको तपाईको एक्सपीरियन्स भयो सुनाउन के भन्नु दिल्ली इज एन एक्साइटिङ थिङ नि अनि त्यो कुरा नि कहिले गए चाहिँ फेरि अब त्यो कलेजमा गएर यो कलेजको बारेमा म कलेजले स्पोन्सर गरे त्यही पनि अब यस्तो यस्तो भन्दा त टिचरहरुको कलेज फुटेज पनि देखाउनु कभर बस्दै रहेछ नि टिचरहरु त्यस्तो चाहिँ हुँदै रहेछ अनि एस्टाब्लिश थॉट प्रोसेस ला हामीले च्यालेन्ज गर्दै भने अनि के भन्नाछ यसले भने जस्तो भन्ने खालको त्यहाँबाट रिटालिएसन हुन्छ नि लाइक हुँदै जस्तो मैले भोट दिएको मान्छे त गलत हुनै सक्दैन भन्ने जुन भावना छ नि अहिलेको मान्छेहरुलाई मैले फलो गर्ने नेता त गलत हुनै सक्दैन नि मैले त्यत्रो मलाई 15 वर्ष भइसक्यो यार फलो गरेर त्यही भएर अहिले नचाहिने काम गर्दा नि झोला बोकेर हिँड्दा कारण त्यही त हो नि मैले चुज गरेको र मैले मानेको सिद्धान्त त गलत हुँदै होइन भन्नेलाई सो मान्छेको त्यो ब्रेक गर्न गाह्रो हुने सो समबडी कम्स अनि त्यो चाहिँ च्यालेन्ज गर्यो भने अनि त्यसपछि गाली गर्छ ब्रोले जस्तो कर्पोरेट लेभलमा गर्छ अनि स्टुडेन्टहरु गर्छ अनि आफूले अलिकति अब जस्तो अलिकति भनौँ न अलिकति त्यस्तै एस्टाब्लिश पर्सनहरु टाइपहरुसँग नि कन्ट्री बाहिरहरु चाहिँ कता कस्तो हुन्छ भाइ कन्ट्री बाहिरहरु मैले कन्ट्री बाहिर चाहिँ मैले युएसमा इभेन्ट गरेँ अस्ट्रेलियामा बांग्लादेशमा पाकिस्तानमा जापानमा इभेन्ट हैन पेपर प्रेजेन्टेसन अनि इन्डियामा इंग्लिशमा गरेको जापानिजमा इंग्लिशमा द पेपर प्रेजेन्टेसन यही नै हो ब्रो यही अनि त्यहाँ चाहिँ कस्तो खालको मोटिभेसन चाहिन्छ मान्छेले त्यहाँ पनि अडियन्स नेपालीमा त नेपाली क्राउड हो युएसमा डाइभर्स क्राउड हो अनि इन्डियामा इन्डियन क्राउड हो नेपाली भएर युएस क्राउडलाई मोटिभेट गर्दै हैन त्यहाँ फेरि अब अमेरिकामा अमेरिकन मात्र हुँदैनन् फेरि अनि तपाईँ बांग्लादेशमा साउथ एशियन क्राउड हो पुरै साउथ एशियाको व्यक्तिहरु त्यो त रोटरीको इभेन्ट सो आई वाज हायर्ड फ्रम नेपाल र इन्डियाबाट एक एकजना बोलाउनु भएको थियो मेन स्पिकर अनि मी फ्रम नेपाल मेरो लागि मलाई मजा आएको धेरै इभेन्टहरु मध्ये इन्डियाको टुर पनि आई लाइक इट एक त अल इन्डियन्स अनि त्यसैमा त्यहाँ जस्तो खालको आउटकम आयो नि that was tremendous त्यो देशले नलेज लाई बुझ्छ प्रायोरिटी दिन्छ सिक्न चाहन्छ कम्पेरेटिभली यो कुराहरुमा बढी अर्गनाइज छ सब पेपर पेन लिएर बसेछ नि यहाँ कति तरिकाहरु जस्तो नर्मली इन्डियाको स्ट्रीटमा गएर एउटा कसैले एउटा कुनै चीजको क्वेशन सोधे एउटा नर्मल युथलाई हैन तपाईले यसो के भन्न चाहनुहुन्छ भन्यो नि त्यो एउटा इन्डियन युथले भनेको चीज र अनि यही नेपालमै अब इन्डिया कलेजको बच्चाले गएर के छ भन्यो नि फरक आउँछ नि त्यो आउँछ नलेज छ नलेज छैन भने हैन के तर त्यो प्रेजेन्ट गर्ने प्रस्तुति पनि अलिकति कन्फिडेन्सको राम्रो छ भन्ने कुरा कन्फिडेन्स हाम्रो के इन्डियाको चाहिँ बरु केही गुदी नभए पनि बोलेर भने जित्दिन्छ हैन हावा कुरा गर्ने पनि कन्फिडेन्ट भनेर भन्छन् के हावा कुरा गर्छन् जस्तै हाम्रो चिलपिलमा त्यही त नि कति कन्फिडेन्टली कुरा गर्छौँ हामी हाबे कुरा क्या कुरा त हावा हो नि तर लाइक हाम्रो हैन तर मलाई तपाईँको एनालिसिस र तपाईँले हेर्ने पर्सपेक्टिभ्सहरु मलाई एकदमै गजब लाग्यो है थ्यांक यू ब्रो उले मलाई मोटिभेट गरे नि अनि सिरियसली हो तपाई एनालिस्टको डाइरेक्सनमै हुने व्यक्ति हुनुहुँदो रहेछ नि त सो द्याट्स सो गुड बुढा सोचेको ए बुढा भन्दै छ अहिले सोचे अनि तपाईको प्रेजेन्टेसन स्टाइलले कतिजना व्यक्तिहरुले हावाहरु भन्ने खालको लेभल पनि देलान हैन नाम पनि त्यसो तपाईले त्यही तरिकाले ब्रान्ड पनि गर्नु भएको छ तर डेफ नभाको हैन यसो हाम्रोमा हावा कुरा हुन्छ तर त्यो हावा कुरालाई चाहिँ प्याकेज दामी कुरालाई चाहिँ हावा कुराले प्याकेज गरेर फाल्दिने हो के अब त्यो डिपेन्ड्स अन यु अब तिमीले त्यो हावा मात्र लिएर भित्रको गोदी फाल्दिन्छौ के हैन हावा कुरालाई रमाइलो छ भनेर भित्रको गोदी लिन्छौ त्यो पोइन्ट लिने कि नलिने भन्ने किन हरेक गफमा हरेक त्यो सटायरमा के नि के त हुन्छ नि चाहिने चीज त्यो लिन सक्नु पर्यो जस्तो अघिसम्म हामीले गरेको सबै कन्भर्सेसनमा अब कति जनालाई कति चीजहरु हुन्छ नि लाइक फियर अफ फेलियरको कुराहरु गर्यो टेक्निक्सहरु हुन्छ भन्ने कुरा थाहा भयो सो प्रोबब्ली तिमीलाई त्यो टेक्निक थाहा छैन भने टेक्निक हुँदो रहेछ भन्ने त थाहा भयो नि त अब के टेक्निक त तिमीले अब घर भेट्नु पर्यो अफिसमा कुरा गर्नु पर्यो हैन र टेक्निक हुन्छ चाहिने कुरा हो त्यही कुरा हामीले गरिरहेका छौं हैन मेन प्रब्लम भइरहेको यो होला अहिले त धेरै छ डिप्रेसनमा छन् भन्ने कुरा छ अहिले त संसारै त्यस्तो ज्यादा गए पनि हैन अनि डिप्रेसन भन्दा पनि मान्छेलाई त्यो र्याट रेसमा जानलाई चाहिँ बाध्यता जस्तै भयो के अब अहिलेको र्याट रेस विदेश जानै पर्छ भन्ने कुरो हो नि त विदेश जानै पर्छ भन्ने कुरो हो सो त्यो भएर त्यो चाहिँ एउटा कसैले विदेश नजानु जेलसम्म त्यो एउटा कन्स्ट्यान्ट एउटा प्रेसर जस्तो भयो के मान्छेलाई रमाइलो भइरहेछ कलेजमा रमाइलो फंक्सन भइरहेछ सबै चीज भइरहेछ तर ब्याक अफ माइन्डमा मान्छेलाई चाहिँ कसरी यो सबै चीज सिधेपछि विदेश जाने हो नि एउटा ओभरअल हुन्छ नि सबकन्सियसमा त्यो चीज छ के युजली अरुको हेरे सबैजना विदेश गरे गरिरहेछ नि अनि मान्छेले अब आफ्नो घर आँगन पनि त्यो कस्तो भन्दाखेरि पर्मानेन्ट लागिरहेछ छैन किनकि अब एक दिन विदेश त जाने नै हो सो त्यो घर आँगनसँग सम्बन्ध पनि छैन तिमीले घर सम्झिँदा के सम्झिन्छौ त्यो ढोका सम्झिन्छौ अनि त्यो अब आफ्नो घर जाँदाखेरि जहिले पनि त्यो गल्लीबाट ठ्याक्क जाँदा आफ्नो घर ठ्याक्क देखाएको त्यो फिलिङ हुन्छ नि मान्छेलाई अब त्यो फिलिङै छैन किनकि त्यो सब यहाँ हुँदिन म भन्ने हुन्छ नि त इट्स काइन्ड अफ टेम्परेरी थिङ्किङ अनि अब मान्छेलाई त्यो त्यो कन्स्ट्यान्ट बम्बार्डमेन्टले त्यो प्रेसरले अब बाहिर जानुपर्छ भन्ने गर्दा त त्यो गाह्रो भयो नि त हुँदा साथी खोज्यो नि त बाहिर जानुपर्ने भइसक्यो नि त तिम्रो सबै ग्रुप बाहिर गइसक्यो बिएससीमा जानु कोही पनि हुँदैन आयो अहिले पहिला प्लस टू साइन्स पढाएछन् भने कि त नेम कि त पिए जाऊ मेडिकल इन्ट्रान्स प्रिपरेसन या इन्जिनियरिङ उहाँहरूलाई सोध मेडिकलमा नाम निक्लिन्छ कहाँ निक्लिने ब्रो निक्लिँदैन नाम निक्लिन भने अफोर्ड गर्न सक्छ फ्यामिली कहाँ सक्छ तिमी के गरिरहेछ म इन्ट्रान्स तयारी चाहिँ गरिरहेछु के को लागि ए ब्रो सबले गरे मैले पनि गरेँ द्याट इज वाट इट वाज अब अहिले आइकन चाहिँ बाहिर जाने त्यही त्यो भन्दा आज ठुलो वेभ कहिले प्लस टू सकिन्छ त्यही त पहिला प्लस टू सकिने बित्तिकै अब अहिले त पहिला त नेम सेम जाने थियो पहिला त पुरै नेममा गएर पढ्ने थियो अनि अहिले मैले के पाएको छु कि तपाईहरुको के छ यसमा ओपिनियन मैले चाहिँ नेपालको कन्टेक्स्टमा के पाएँ कि पहिला द्वन्द्वकालहरु पनि भए त्यतिखेर एउटा पेसिमिजमको लहर आयो अहिले पनि एउटा किसिमको पेसिमिजमको लहर आएको देख्छु म चाहिँ पिपल आर पेसिमिस्टिक फ्रस्ट्रेटेड मन परेको छैन उहाँहरूलाई नेपालभित्र आफ्नो लाइफ मन परेको छैन नेपालभित्रको धेरै कुराहरू मन परेको छ अनि जस्तो आफूले भने जस्तो द्वन्द्वकालमा चाहिँ म जहिले गरेर हुन्छु कुरा द्वन्द्वकालको बेलामा जस्तो अब वारको बेलामा त मान्छेहरूलाई साइको त पर्छ नि त त्यो त्यो ट्रमाटिक एक्सपिरियन्सबाट गइसकेपछि होइन तर अनि अब त्यो वारको बेलामा भनौँ न तिमी खाटमुनि लुकिरहेको बच्चाहरू जुन थियो नि गोली चलिरहेको छ बाहिर खाटमुनि लुकेको बच्चाहरू ए लुक भयो यसो समाधान भयो होला नि त त्यो बच्चालाई जुन असर पऱ्यो नि त्यो त अब नेपालमा त त्यो हेर्ने सिस्टम छैन नि त ब्रो त्यही बच्चा पहिला पो हात लुला थियो र केही थिएन अब अहिले त 22 वर्षको जङ्गी भइसक्यो नि त्यो मान्छे त्यसको साइको के छ त त्यो त बुझ्या छैन हामीहरु म पनि म धनगढीको हो हैन त पश्चिमतिर पनि यसको प्रकोप थियो मेरो ससुराल त्यही हो ए वाह मिलन चोक कहाँ यार त्यो धनगढीबाट हैन के धनगढी म बढी बेसी मिलन चोक भनेको रुबस होटल नजिक ए ओके रुबस होटल थाहा छ नि त्यसो जम्ला हुन्छ के हामी बेडमा सुत्थेनौ कि भुइँमा सुत्यौ एक्ज्याक्टली झ्यालबाट त्यही भनेर न ब्रो तर तिमी त अब त्यो काण्डपछि मोटिभेसन स्पिकर भएछ हैन लाइफ तर सबैजना त्यस्तो हुँदैन नि त ब्रो त्यो ट्रमाले त मान्छेलाई चेन्ज गराए हैन मलाई कस्तो लाग्छ अहिले कति क्राइमहरु छ नि मान्छे इजिली अब केटीले नो भन्दै छक्क हान्थे के एसिड पहिला त केटीले नो भन्दा आफूलाई चक्क हान्थ्यो नि त हैन तँलाई पो भन्टाइप हुन्थ्यो अब अहिले त हान्दिने मार्दिने शान्तिको कुरामा मारिदिहाल्ने के अहिले अहिले त्यस्तो मान्छे देशमा अहिले अप्टिमिजमको लहर आउन जरुरी छ जसरी आउँछ एउटा दुईटा व्यक्तिमा आएर हुँदैन यो धेरैजना व्यक्तिमा आउँछ अनि त्यो लार्ज जेनरलाइज गर्न मिल्ने अवस्था नै हुन्छ कि अहिले तपाईँ जेनरली मान्छेहरूसँग गफ गर्नु पोजिटिभ कुरा छैन देशप्रति हामीहरू यहाँ फ्रस्ट्रेसन पुग्न थाल्नु 2-3 घण्टा गइहाल्छ तर इन्डियामा तपाईँले हेर्नुभयो सार्क ट्याङ्कै हेर्नुभयो त्यहाँको व्यक्तिहरूसँग बिजनेसको कुरा गर्नुभयो इन्डिया किस रस्ते में है भाई भनेर सोध्नु भयो भने चाहिँ अप्टिमिस्टिक छ देयर लाइफ मे बी ब्याड हो बट दे आर अप्टिमिस्टिक अबाउट वेयर इन्डिया इज गोइङ नेपालको कन्टेक्स्टमा को छ नि त अप्टिमिस्टिक आई वुड डाउट द्याट सो त्यो एउटा वेभ जुन छ नि यो वेभको फेज कति लामो मलाई थाहा छैन बट दिस इज नट गुड फर अस अनि यसले स्वाभाविक रूपमा अब्रोड स्टडी या अब्रोड सेटलमेन्टलाई इन्करेज पनि गर्ने भयो यहाँ त मान्छेलाई कस्तो भन्दाखेरि गुड लाइफको लागि भन्दा पनि मान्छे पहिला सुरु भागौँ अनि गुड लाइफ हुन्छ हुँदैन हेरौँला भन्ने टाइपको भयो क्या पहिला योबाट भागौँ क्या ल्याङै भइसक्यो यो ल्याङबाट चाहिँ पहिला भागौँ क्या अब हुन्छ नि मान्छे अनि अब त्यो पहिला जस्तो पहिला गर म गरेर अनि फर्केर आउँछु भन्ने कुरा चाहिँ अब छैन मान्छेहरु उतै बिलाउने जस्तो भइसक्यो अब क्राउडहरु उतै बाहिर धेरै भइसक्यो अब त्यो धेरै जस्तो आफुले भनौं न धेरै आर्टिस्टहरु परफर्म गर्न जाँदाखेरि अब यहाँ भन्दा त्यहाँ धेरै नेपाली भरिन्छ के स्टेजमा मलाई चाहिँ अब कतिपय अवस्थामा इभेन्टमा इन्भिटेसन हुन्छ भनिकन कि देशमै बस्नु पर्यो भन्ने कुरामा बोल्नुस् भनेको म त्यो टपिक लिदिन धेरै जसो मेरो पर्सपेक्टिभ चाहिँ के छ भन्दाखेरि इट रियली डिपेन्ड्स अन इन्डिभिजुअल कोही व्यक्तिको फरारी ड्रिम्स छ भने म उलाई देश बस भनेर भन्न चाहन्छु अफ कोर्स हैन कोही व्यक्तिलाई समुद्रकै अगाडि चिल हान्नु छ भनेपछि या यु अनि कोही व्यक्तिलाई लाइफ म जबै खान्छु तर स्टेबिलिटी मलाई चाहिन्छ भन्छन् भनेपछि नेपाल माइट नट बी द पर्फेक्ट चोइस फर यु अहिलेको अवस्थामा तर यदि कोही व्यक्तिलाई म स्टार्टअप फटाफट सुरु गर्न चाहन्छु इट कुड बी अ गुड कन्ट्री म नेतृत्व पोजिसन लिडरशिप पोजिसनमा बस्न चाहन्छु इट कुड गिभ यु बेयर अपर्च्युनिटिज म क्रिएटिभ सेक्टरमा छु र बाहिरको कम्पिटिसन लुक्स रिस्की फर मी म एज अ सिङ्गर आउटस्ट्यान्डिङ हुन चाहन्छु एज अ ऱ्यापर आउटस्ट्यान्डिङ हुन चाहन्छु स्ट्यान्डअप कमेडियन आउटस्ट्यान्डिङ हुन चाहन्छु नेपाल कुड गिभ यु मोर अपर्च्युनिटिज देन कम्पिटिङ विथ अदर पिपल इन अदर कन्ट्रीज या सो अनि कम्पिटिसन पनि लेस छ हैन कुनै पनि रियालिटी सोमै व्यक्तिहरु पाउनु पनि गाह्रो भइरहेको छ हामीले कतिजना तपाईहरु नै यहाँ गेस्ट बोलाउनु हुन्छ नि यु रन आउट अफ गेस्ट एक्ज्याक्टली ब्रो अनि त वी हैव लेस पीपल लेस कम्पिटिसन सो चार्मिङ पीपल हैव मोर चान्सेस राइट सो इट रियली डिपेन्ड्स फ्रम इन्डिभिजुअल टु इन्डिभिजुअल त्यसले गर्दा म चाहिँ बाहिर जाने कुरोको विरोधी होइन म सपोर्टिभ हो तर म चाहिँ त्यो व्यक्तिलाई के भन्छु कि आफ्नो के इच्छा चाहना भविष्य वर्तमान त्यो कुराहरु बुझिकन डिसिजन लियो भने इट माइट बी गुड फर यु त्यही त अनि कन्ट्रीमा पनि भर पर्छ हैन अब अहिले आएर हाम्रो ट्रेन्ड भने चाहिँ अस्ट्रेलिया क्यानाडा यूएस जापान के युरोपियन कन्ट्रीज हैन त अब कोही कोही व्यक्ति कुड बी भेरी गुड फर अफ्रिका अफ्रिकासँग बढी रेजोनेट हुने व्यक्ति हुन सक्छन् मेरो कन्टेक्स्टमा म ट्राभल गरे साउथ एशियाको धेरै कन्ट्रीहरु गए म श्रीलङ्का जति रेजोनेन्ट म धेरै अरु कम कन्ट्रीसँग भए के एकदम छिटो मैले साथीहरु बनाए एकदम छिटो मेरो तालमेल मिल्यो नेपालमा त्यही छैन फेरि म नेपालमा एकदम छिटो मेरो टन्नै साथीहरु छन् भन्ने खालको व्यक्ति म होइन कतिपय देशको व्यक्तिहरुसँग म बढी रेजोनेट गरेर आउँछु कि आई डोन्ट नो वाइ तर आई डु द्याट इज मी हैन सो म चाहिँ कसरी हेर्छु भन्दाखेरि तपाईं एउटा बाघ हो भने तपाईं त्यही जंगलमा बस्नुपर्छ भन्ने छैन द क्वेसन इज कुन चाहिँ जंगलमा यु क्यान ब्रिङ आउट द टाइगर विदिन यु तर इट डज नट अलवेज ह्याभ टु बी अस्ट्रेलिया क्यानाडा एन्ड युएस इट क्यान बी अफ्रिका इट क्यान बी इन्डोनेसिया इट क्यान बी श्रीलङ्का इट क्यान बी समथिङ एल्स थाहा छैन त्यो त मान्छेहरु कस्तो कस्तो देशमा गएर नि गरिरहेको हुन्छ हैन अनि त्यसपछि हेर्दाखेरि ल कसरी पुग्यो होला नेपाली भनेर जस्तो अब रसियाको वारमा नेपालीहरु गएर झगडा गरेर थिए नि हैन अब त्यो कहाँ पुग्यो होला भन्ने कुरा हुन्छ त्यो त बल्ल बल्ल बाँचेर आएँ भन्ने टाइपको रसियाको इन्टरभ्यू हेरेको थिएँ मैले हैन अब नेपाली मान्छे गएर रसिया अब युक्रेन आर्मीमा क्या अब दुबै आर्मीमा नेपाली कसरी क्या त्यही हो दुबै आर्मीमा क्या एकटाबाट नि हानान भन्छ उताबाट नि हानान ओए त कहाँ तेरो घर त्यस्तो हुन्छ नि जापानी मर्सनरी भएपछि त दुबै वारमा त्यो बानिसहरुले हाने नि मलाई त युक्रेनमा ओए तेरो घर कहाँ हो भने मेरो घर खोटाङ हो टाइप ए झापाले रहेछ त्यो त झापाले भाग भन्दैको भिडियोमा सुनिरा हो हैन बाहिरको विदेशीले भनिरहेको सुनिरा हो हैन तर आफू अगाडि यहाँ बसेर भन्दाखेरि चाहिँ त्यो चिज साँच्चीकै अब त्यसको चाहिँ इम्प्याक्ट धेरै पर्ने के प्रेजेन्ट आफू नै बसेर गर्दा भिडियोमा हेर्नु भन्दा मान्छे यो टेक्निक भन्दाखेरि हेर यो गर्छ जस्तो अब स्ट्यान्डअपको म पछि आफूले भने चिज गर्छु क्या त्यो अब्जेक्टिभ नै चेन्ज गर्छु क्या म अनि त्यसपछि प्लस त्यो ओपिनियन के हो त एकदम इन्डिभिजुअल सेन्टर्ड पनि भयो सो यसले इफेक्टिभनेस पनि बढी हुन्छ प्लस मेरो भिडियोहरु के छ कि अलिकति बढी युथफुल भिडियोजहरु बढी छ सो इन्टेलेक्चुअल कन्टेन्टहरु कम छ त्यसले गर्दा धेरै व्यक्तिले चाहिँ म कल्पना गर्दा त्यति इन्टेलेक्चुअल क्याटेगोरीमा जतिको म छु मलाई जस्तो मलाई लाग्छ त्यो स्तरमा मलाई राख्दैनन् अलि युथफुल कन्टेन्ट दिने लभ सबको कुरा गर्ने मोटिभेट गर्ने आउने तताउने भनेर सोच्छन् त्यो चाहिँ अब तपाईको सिरियस कन्टेन्ट हेर्दैनन् पनि प्लस व्यक्तिले तर कन्भर्सेसन गर्दा चाहिँ मान्छेलाई बढी इन्ट्रेस्ट लाग्छ स्पिरिचुअल त्यो चाहिँ के छ तपाईको मेरो क्वेस्ट हो त्यो म धेरै त्यसमा डिस्कस त्यति गरिरहेको हुँदैन डु यु बिलिभ इन गॉड नाउ दैट डिपेन्ड्स अन द डेफिनेसन अफ गॉड तर अब मैले यहाँनिर आई बिलिभ इन गॉड भनेर बनाउला अडियन्सले फेरि उहाँहरुको आफ्नो परिभाषाको गॉड आई बिलिभ भन्ने खालको कुरा सोच्दिनु होला हैन अनि गॉड भने के हो भन्ने परिभाषा क्वेशन पनि आयो तर मेरो कन्टेक्स्टमा म ह्युमन बीइङ भन्दा हायर बीइङ्सहरु पनि हुन्छन् भन्ने कन्क्लुजन ड्र भएको व्यक्ति हुँ जस्तो तिमीले 10 वर्ष तपस्या गरेर कोही व्यक्ति प्रेजेन्ट भयो भने डमरो समरो त्रिशूल लिएर आउँछ कि हैन एउटा भोइस मात्र आउँछ भन्ने चीज हो के व्हाट यु बिलिभ इन अब जस्तो ओके मैले सपोज त्यसरी ध्यान गरे भने 10 वर्षको ध्यानमा इट कुड बी आइदर वेज इट कुड बी बोथ अफ द अप्सन्स एज वेल सो इफ द क्वेशन इज देयर ओन्ली वन आई डोन्ट नो देयर कुड बी the group of soldiers out there helping the world to grow. You never know. On tap you never know hierarchies or all. I mean, the dimensions of the third dimension, fourth dimension, fifth dimension beings are Interstellar. Exactly. Interstellar, the fifth dimension of being a tesseract. Like you can library gas, I have no chapter. Spirituality हेर्ने perspective सँग धेरै कुराहरुमा अलिकति related छ Interstellar को philosophy पनि किनकि ultimately जस्तो Stephen Hawking हरको पनि कुराहरु सुन्यो भने ultimately physics को माथि पुग्छ अब हुन त पुरै माथि त कोही पनि पुगेको छैन हैन तर जति हायर लेभल गयो उति तिमी चाहिँ spiritual तिर चाहिँ inclined हुँदो रहेछ साइन्टिस्टहरु पनि के त्यो सोच्दाखेरि चाहिँ अब हुन्छ नि हामी अब हाम्रो दर्शन यहाँ जुन छ नि हाम्रो जुन अब हाम्रो एस्ट्रोलोजी त पहिले थियो नि ब्रो यार पात्र सात्र त खतरा कुरा हो नि त्यो हैन र म मते दातिर मान्ने व्यक्ति मान्दै हुँ म चाहिँ किन भन्दाखेरि हैन हिसाबले छ के ब्रो जस्तो मेरो हजुरबा ज्योतिष हुनुहुन्थ्यो हैन सब म्याथ थियो म्याथ ब्रो त्यो लग किताब के लग किताब अनि हिसाब गर्यो सबै चीज प्लानेटरी पोजिसन यताउति हिसाब गर्यो नि हिसाबले एउटा आन्सर आउँदो रहेछ 352 भन्ने आन्सर आयो अब त्यो 352 आन्सर कुन रेन्जमा पर्छ त्यसमा हेर्यो त्यो रेन्जमा परेपछि यसको चाहिँ यस्तो सब म्याथ रहेछ के ब्रो इट्स अल म्याथ म्यान त्यो चिना बनाउँदाखेरि पनि मलाई बच्चा हुँदा त्यसलाई रङ कसरी भन्ने त साइन्सै त हो साइन्स मिलिरा पनि हुन्छ फेरि हैन मिलिरा नि हुन्छ यसलाई साइन्स भन्यो भने फेरि त्यो डिबेटेबल कुरा आउँछ किनकि यो साइन्स होइन नै भनिन्छ स्यूडो साइन्स पनि होइन भनेर पनि भनिन्छ किनकि त्यो क्याल्कुलेसनहरुलाई च्यालेन्ज गर्ने पनि धेरै प्यारामिटर्सहरु छ भनेर पनि भन्छ प्लस पहिला कसरी निकाल्यो के को कहाँ त्यो म्याथले काम गर्छ भन्ने कुराहरु पनि आउँछ मैले चाहिँ कसरी हेर्छु भन्दाखेरि कुनै कुरा तपाईसँग रिजन हुन्छ देयरफोर इट इज ह्यापनिङ भन्ने तपाईसँग कन्क्लुजन हुन्छ भने कतिपय कुरा एभिडेन्स सेन्टर्ड पनि हुन्छ जस्तो न्यूटनले ग्राभिटी को बारेमा हामीलाई डिस्क्राइब गर्नु भन्दा अगाडि स्याउ माथिबाट तल खस्दैन भन्ने होइन नि त्यो एभिडेन्स थियो सो समथिङ इज ह्यापनिङ भन्ने त हामीसँग कन्क्लुजन थियो त्यही तरिकाले यो एस्ट्रोलोजीको कन्टेक्स्टमा मलाई के लाग्छ कि समथिङ इज ह्यापनिङ जब मैले मेरो एक्युरेट चिना देखाउँछु वहारको प्रेडिक्सनलाई म न्यूट्रली सोध्छु भने मैले मिलेको धेरै कुरा पाउँछु 90% मिलेको पाउँछु अनि यदि यही कुरा धेरै व्यक्तिसँग भइराछ भने कोही कोहीसँग नहोला पनि चिनाको एक्युरेसी छैन होला या त त्यो व्यक्तिको एनालिसिस ठीक छैन होला या त ज्योतिषको एनालिसिस ठीक छैन होला त्यो खालको अवस्था पनि छ हैन तर यदि 10 जना मध्ये 5-6 जनाको धेरै कुरा मिलिराछ भने देयर इज समथिङ अबाउट इट एक्ज्याक्टली त्यो कसरी भइराछ I don't know. Eclipse कहिले लाग्छ ठ्याक्क थाहा हुन्छ यार ग्राउन्ड लाइन जुपिटरले कसरी असर पारिरहेछ जुपिटरको रे यहाँसम्म पुग्छ पुग्दैन पुग्यो भने त्यसले मैले कसरी सोच्छु के हुन्छ कसको मसँग कसरी झगडा हुन्छ म नेतृत्वमा पुग्छु कि पुग्दैन भन्ने कुरा कसरी ठम्मायो भन्ने कुरा I don't know. तर यसरी क्वान्टम मेकानिक्सले पनि यही भन्छ के ब्रो जस्तो क्वान्टम मेकानिक्सले के भन्छ भन्दाखेरि त्यो पार्टिकल्सहरुको इफेक्ट चाहिँ हैन तिम्रो यहाँ कुनै कुनै चेन्ज भयो भने तिम्रो अदर पार्ट अफ द युनिभर्समा पनि इन्स्टन्टेनियसली त्यो चेन्ज हुन्छ रे के अब भनेपछि त्यो कनेक्टिभिटी छ भने त जस्तो जुपिटरकोले त फरक पार्छ भनेछ हाम्रो त त्यही त हो नि ज्योतिष विज्ञान भनेको स्टार पोजिसनहरुले कसरी असर गर्छ भन्ने त हो नि अनि स्टार कहाँ छ के असर गर्छ भन्ने क्वान्टम मेकानिक्सले पनि त्यही भन्छ त्यो चाहिँ सायद त्यो इन्ट्याङ्गलमेन्ट क्वान्टम इन्ट्याङ्गलमेन्ट कि के भन्ने थ्योरीमा आउँछ जस्तो लाग्छ मलाई आइ एम नॉट कम्प्लिटली श्योर जस्तो पार्टिकलको क्वान्टम इन्ट्याङ्गलमेन्ट त्यहाँ चाहिँ दुईटा कनेक्टेडहरु छन् भने चाहिँ तपाईको प्यारेलल युनिभर्समा या युनिभर्सको अर्को पार्टमा छन् भनेपछि पनि एउटामा चेन्जेस आयो भने अर्कोमा चेन्जेस आउँछ भन्ने कुरा हो त्यही कन्सेप्ट यहाँ लागू होला नहोला तर सिन्स I and we do not know about it. Exactly. मलाई चाहिँ के लाग्छ भन्दाखेरि there is evidence that is making sense for a lot of people. Even in my case, र मेरो वरिपरिको व्यक्तिको कन्टेक्स्टमा भनेपछि there is something about it. त्यो ठ्याक्कै म्याथबाट काम गर्छ हामीले बुझेको म्याथबाट काम गर्छ गर्दैन I don't know. जुपिटरले कसरी असर पार्यो त्यो कुरा साइन्सले बुझ्न सक्छ सक्दैन I don't know. But there is something about it. प्लस मलाई अर्को के लाग्छ भन्दाखेरि साइन्स हाम्रो परिभाषाको जुन साइन्स छ नि हामीले जलाई साइन्स फिजिक्स बायोलोजी केमिस्ट्री भनिरहेको छौं यसको जति पनि थ्योरीज फिलोसफिजहरु छन् आइडियाजहरु छन् कन्सेप्टहरु छन् इट इज यङ कति वर्ष भयो त हामीले यसलाई स्टडी गरेको कपल अफ 100 इयर्स युनिभर्स बिलियन्स अफ इयर्स ह्युमन बीइंग्स यहाँ आको थाउजन्ड्स अफ इयर्स त्यति भयो नि त भने साइन्स इज यङ तर द थिंग इज साइन्सले छोटो समयमा बबाल काम गर्यो हैन त त्यसले गर्दा हामीलाई के लाग्छ कि साइन्स इज एभ्रीथिङ भन्ने पनि लाग्छ तर द आइडिया इज साइन्सले धेरै गर्यो तर वास्तवमा त्यो 2-300 वर्षमा गर्न सक्ने कुरा मात्रै गर्यो यदि 10000 वर्षसम्म साइन्स जाने भने त्यसले कायापलट गर्न सक्छ पुला बिलियन इयर्ससम्म साइन्स जाने भने त्यसले नयाँ कुराहरु पत्ता पक्कै पनि लगाउन सक्ला त्यसले गर्दा अहिले जे जे साइन्सले निकाल्यो त्यसलाई नै एब्सोल्युट सोच्नु पर्छ भन्ने मलाई पक्कै पनि लाग्दैन धेरै जसो साइन्स युटिलिटी बेस्ड जस्तो लाग्यो मलाई जस्तो कुनै केही साइन्स चीज हामीले पढ्यौ भने त्यो चाहिँ कुनै प्र्याक्टिकल एप्लिकेसन भएको चीजहरुसँग रिलेटेड साइन्स मात्र पढ्छौं त हामी जस्तो अब साइन्स भनौं न ल फिजिक्समै पनि भनौं न थ्योरेटिकल फिजिक्सहरु युनिभर्सको बारेमा कुरा गर्नेहरु त फिलोसोफीतिर धेरै गएर हुन्छ नि मान्छेहरु सो साइन्स हामीले पढ्ने साइन्स चाहिँ कस्तो भन्दाखेरि अब normal हुन्छ नि फिजिकल हामीलाई चाहिँ युटिलिटी साइन्सहरु जस्तो टाइपको अब मोटर कसरी चल्छ अनि यो कसरी चल्छ त्यसको पछाडीको खास भित्री साइन्स त अर्कै छ नि त हाम्रो बडी फोकस त्यता गयो नै किनकि मार्केट आयो इकोनोमीले नै रिसर्चलाई ड्राइभ गर्यो तपाई कुनै पनि कुरा डिस्कभर गर्न मिलियन्स अफ डलर्स खर्च गर्नु पर्छ तर त्यो डिस्कभरी भइसकेपछि तपाईको क्याश रिटर्न हुँदैन भने तपाईलाई फन्डिङ गरे दिन्छ गभर्नमेन्टले दिन्छ किन दिन्छ कम्पनीजले दिन्छन् किन दिन्छन् तपाईलाई फन्डिङ सो यदि त्यसले तपाई market value ma pani touch garna saknuhuncha bhane you are likely to receive fund you are likely to be hired you are likely to research and you are likely to find it out the application center chha Elon Musk le yahi bhaneko छ के जस्तो अहिले जस्तो एकदम brilliant minds हरु चाहिँ सबैजना टाइप गर्न लागे भनेर के सबै सफ्टवेयर तिर उ गर्दिर हैन we need to build things भन्छ के उले चाहिँ बनाउन तिम्रो अब खतरा खतरा आइभी लिग कलेजहरुमा गयो भने टप त्यो 5% जुन खतरा ब्रेनी मान्छेहरु छ नि त के गर्छस भने उनीहरु धेरै जसो त्यही कम्प्युटर एआई तिरै गइराछ नि त बायो मेडिकल हैन त्यसपछि फिलोसोफीमै त्यो मान्छे फिलोसोफी पढेर खतरा फिलोसोफी निकालेर मान्छेलाई कसरी खुशी हुने देखिलेर त्यतातिर छैन नि त ह्युमैनिटी इज मोर फोकस्ड टुवर्ड्स कम्प्युटर अब त्यही पैसा छ नि त पढ्ने पैसा दिइछ उलाई रोगहरु अब क्यान्सरको पत्ता लगाउनु पर्यो देखिलेर हैन त्यो छैन नि त अब त्यसो लार्जर पपुलेसनको त्यता फोकस छ तर मलाई लाग्छ यसपछिको फेज अलिकति अर्को फेजेसतिर पनि हामी जान्छौं जस्तो ह्युमन बायोलोजीमा पनि अब काम हुन थालेछ ब्रेनकै साइज बढाउने हो कि केही वर्षपछि मान्छेको शरीरलाई नै पुरै चेन्ज गर्ने हो कि तपाईको यो अनुहार छ भने पुरै अनुहारलाई पुरै डिफरेन्ट अनुहारमा बनाउने हो कि कुरा गर्न थालिसकेछ एक्ज्याक्टली अनि त्यसपछि इमोशनल रेभोल्युसन पनि आउला इफ दैट इज द नीड अफ टाइम मान्छेमा अझै बढी इमोशनल हंगर हुन थाले भनेपछि कुनै एउटा ट्याब्लेट लगाउने हो कि त्यसले तपाईको पुरै इमोशन रेगुलेसनलाई हेल्प गर्दिनको लागि यु नेभर नो अब इभल्भ भइराछ ह्युमन बीइङ तर यसमा मेरो idea is what we have done till now यसको कुरामा भने हामीले जति पनि घर बनायो प्लेन बनायो रकेट ला आकाशमा पुगायो अलराइट congratulate yourself for that but do not feel it is absolute and it is complete and we have done a lot हामीले त्यति मात्र गरेका छौं जति कार्य 2-300 वर्षमा अग्रेसिभली काम गरे भने जति गर्न सकिन्छ हामीले लगभग त्यति मात्र गरेका छौं युनिभर्समा अथाह पोटेन्शियल छ जसको बारेमा बिट्स एन्ड पिसेस मात्रै हामीलाई इन्फर्मेसन पनि कम छ नि हामीलाई द पोसिबिलिटी अनि त्यसमा एउटा च्याप्टर एस्ट्रोलोजी हो भन्ने लाग्छ ghost spirits अर्को युनिभर्स राइट people being able to fly and lot of things त्यो अनेकौं च्याप्टर आउँछ जस्तो लाग्छ अनि स्पिरिचुअलिटी पनि त्यही बाटोमा जान्छ कि भन्ने पनि मलाई लाग्छ है and त्यसले गर्दा साइन्स माइट मोर रेजोनेट विथ स्पिरिचुअलिटी मेबी 100 years from now भन्छन् साइन्टिस्टहरुले जस्तो हामीलाई एकदम थोरै कुरा थाहा छ युनिभर्स जस्तो आफूले भन्यो साइन्स त भर्खर 200 वर्ष 300 वर्षमा एकदम लिप गरे हैन त्यो त धेरै सर्ट टाइम हो नि त प्लस युनिभर्स त बिलियन्स अफ इयर्स अगो हो अनि हामीलाई युनिभर्सको पनि एकदम बिट्स एन्ड पिसेस मात्र थाहा छ अनि हामीलाई के थाहा छैन भन्ने पनि थाहा छैन क्या एक्ज्याक्टली साइन्टिस्टहरु भन्छन् त हामीलाई त केही थाहा छैन भन्ने कुरा नै थाहा छैन क्या तर एटलिस्ट हामीले अहिले गएर हामीले मान्छेले के चाहिँ भन्न सक्छ भन्दाखेरि प्यारलल युनिभर्सको कन्सेप्ट सोच्न सक्यो नि त हामीले त अनि त्यसपछि युनिभर्स ट्राभल गर्न सक्ने अब इन्टरस्टेलर स्पीसिज बन्नुपर्छ भन्ने त्यही भएर एलन मस्कको चाहिँ मलाई खतरा लाग्छ के हुन्छ नि इन्टरस्टेलर स्पीसिज बन्न पर्यो भनेर हुन्छ नि हैन एकदमै डाइनामिक हो नि यार कज अब हामीलाई एउटा हामीहरुको थिंकिङलाई एउटा नयाँ फेजमा पुर्याउन सक्यौ अब हामीहरुले मार्सको बारेमा पोसिबल छ कि भन्ने सोच्छ नि सोच्न थाल्यौ हैन या अफ कोर्स तिम्रो चाहिँ क्युबिकलहरु बनाएर पोसिबल छ नि ग्रेभिटी मिल्छ भन्ने उहाँले त्यो गर्न सक्नु होला नसक्नु होला तर त्यो एम्बिशियस स्टेपले I think हामीहरुको यो प्लेनेटको व्यक्तिहरुको पर्सपेक्टिभमै एउटा चेन्ज ल्यायो के कम्प्युटरले स्टाइल गर्न सक्ला कि उन्न हुन्थ्योसँग अब जाँदा जाँदा बिस्तारै हैन हामीले बिस्तारै लाइक वी आर कमिङ टु द एन्ड अफ द शो अब जाँदा जाँदै अब समयले पनि हामीलाई संकेत दिइसकेको छ अनि त्यसपछि अब जस्तो अब अहिलेको युथको लागि आफूले के मेसेज भन्नु पर्दाखेरि लाइक हुन्छ समथिङ द्याट के छ ब्रो अब युथलाई अब तपाईँ यहीँबाट मोटिभेट गरिदिनु आज चाहिँ हाम्रो तर्फबाट vague questions are difficult questions right? Can you be specific as in like about life बारेमा अहिले जुन अब जस्तो अहिले जुन परिवेश छ नि देशको परिवेश बाहिर जाने देखि लिएर अनि त्यसपछि अब भनौँ न अब केटा मान्छेलाई स्पेसली अब पैसा त कमाउनै पर्छ तिम्रो सक्सेस मेजरमेन्ट नै त्यहाँबाट हो तिम्रो कति हैन सोसाइटीमा एक्सेप्टेबल त्यो कुराहरू हो सो विभिन्न प्रेसरहरू रिलेसनशिपका प्रेसरहरू छन् हैन सो यी सब चीजहरूबाट हुन्छ नि हुन्छ प्रब्लम त मान्छेलाई त्यो च्यालेन्ज त हुन्छ तर कसरी अगाडि बढ्ने एउटा के थट एउटा कुन प्याटर्नमा हिँड्नु पोइन्ट त चाहियो नि त समातेर हिँड्नलाई सो नेपालको युथले चाहिँ अहिले के पोइन्ट समातेर त हिँड्ने त आफूले सब विचार गर्दाखेरि पहिलो कुरा चाहिँ आई थिंक पर्सनल डेभलपमेन्टको लागि इज देयर होप छ त्यो त अफ कोर्स छ नि होप जेरो हो भने वी वुड नॉट लिभ वी वुड अटेम्प्ट सुसाइड होप जेरो हो भने ओके सो होप छ hope no ave we would be dead hope chha nai okay. The question is 0 to 10 ma kati cha 10 ma 10 cha you are at a super psychology 0 to 10 ma tapai 0 ma hununcha you don't want to live this life suicide kale huncha jab hope pai bhaena sakidaina सक्यो जेरो यु एन्डेड लाइफ छ किनकि होप जेरोमा छैन ब्रो सो होप लेट्स माय थ्योरी अफ लाइफ होप राख्नु पर्यो हैन होप छ नै द थिंग इज त्यो फ्युललाई बढाउँदै जाने हो किन किनकि एक्सपायरी डेट नजिक छ किनकि अर्को अप्सनै छैन ब्रो अर्को अप्सनै छैन अनि अल्कोहलको यदि शिकारमा हामी परेका छौं भने मेरो ह्याप्पीनेसको एउटा कन्सेप्ट के छ भन्दाखेरि देयर आर सो मेनी वेज अफ अचिभिङ ह्याप्पीनेस अफ बिङ ह्याप्पी तर तपाईँ यदि यस्तो खालको ह्याप्पीनेसको बाटोमा हुनुहुन्छ जुन ह्याप्पीनेसको बाटोले तपाईँलाई आज खुसी बनाउँदैछ र भोलिलाई पनि कन्स्ट्रक्ट गर्दैछ भने द्याट इज द फन्डामेन्टल पाथवे फर यु तर यस्तो खालको ह्याप्पीनेसको पाथवेमा हुनुहुन्छ जसले तपाईँलाई आज ब्युटी दिँदैछ आज ह्याप्पीनेस दिँदैछ तर भोलिलाई त्यसले ड्यामेज गर्दैछ द्याट्स नट द पाथवे यु सुड बी वकिङ तपाईँ सिरिन्ज हाल्नुहोस् अहिलेको लागि यु ह्याभ अ लट अफ पोजिटिभ इमोसन टुमोरो इज डेड तपाईँ मेबी हुनै नपर्ने खालको रिलेसनशिपमा तपाईँ पर्नुहोस् टुडे यु माइट ह्याभिङ अ गुड टाइम बट टुमोरो प्रब्लम आउन सक्छ यु माइट कोल्याप्स राइट अर्को दिनमा तपाईँ यस्तो खालको क्रिमिनल एक्टिभिटीमा लाग्नुहोस् अहिले तपाईँ एक्साइटेड हुनुभयो भोलि इन द जेल कोल्याप्स्ड अल्कोहलमा तपाईँ एकदमै लाग्नुहोस् अहिलेको लागि यो हाई अहिलेको लागि प्रब्लम फेस गर्नु परेन भोलि इट बिकम्स ह्याबिट गन सो यस्तो खालको ह्याप्पीनेसको पाथवेमा जानुहोस् द्याट एक्साइट्स यु इन द प्रेजेन्ट एन्ड मेक्स यु टुमोरो बेटर एन्ड देन क्विक फिक्स युज गर्ने भए पनि लाइक पोजिटिभ क्विक फिक्सहरु युज गर्नु एक्ज्याक्टली अब कुन कुराले मेरो आजलाई पनि ह्याप्पीनेस दिन्छ र भोलिलाई पनि कन्स्ट्रक्ट गर्छ साइक्लिङ ह्याबिट यु इन्जोय टुडे डिप्रेसन भएर साइक्लिङ गरिन नि एन्ड इट हेल्प्स यु इन टुमोरो वाचिङ मुभिज लाइक इन्टरस्टेलर इन्सेप्सन यो खालको मुभी हेर्ने यु इन्जोय टुडे it helps you in your tomorrow right having good conversation with good people not just going to bar and drinking right it helps you in your today and it constructs your tomorrow traveling hiking right meditating yoga swimming yo sabai kura ma ta you enjoy in the moment ni frustrated bhayera garine kaam hoina and it helps you in your tomorrow bihana bihana ko chiso shower wow oh yeah bro it excites you in the present and it helps you in your tomorrow so euta fundamental message yo ho sabai ko lagi ma pani try garchu ma pani vidyarthi hu ma expert hudai hoina नलेज को लेवलमा ठीक ठाक छु लाइफ त्यति ठीक ठाक छैन जतिको नलेज छ त्यो बनाउन खोज्दैछु म पनि कन्स्टन्ट एडजस्टमेन्ट गर्नु पर्यो नि त्यो कुरा त हैन लाइफ बुझ्ने ब्रो हैन दिमागलाई बढी थाहा छ नि त हैन तर आफ्नो जीवन त्यतिको भाउन्न त्यो त ट्राई हो आइ एम ट्राइङ माय लेभल बेस्ट टु बी एज अनेस्ट एज आई धेरै भेरिएबल्सहरु हुन्छ जीवनमा अनि त्यही भएर त्यो कति चीज भेरिएबल चाहिँ आफूले कन्ट्रोल गरिन्छ अनकन्ट्रोल्ड भेरिएबलहरुले चेन्ज गरेर आउँछ त्यही भएर त्यो चेन्ज हुन्छ र त्यो च्यालेन्ज आउँछ भने एक्सेप्ट गरेर बरु आफू रेडी भएर बस्नु पर्छ बिकम बेटर म्यानेजर अफ योर थट्स एन्ड इमोशन हो मेन कुरा चाहिँ त्यो थट्स हो नि थट्स हो जस्तो के चीज नराम्रो भयो हैन अब जस्तो जाँदा जाँदै अब त्यस्तो दुईटा बाइक अब ठाक डाङ्गर जुद्यो हैन अब सिम्पल त्यस्तो केही भएको छैन मान्छे सन्किन्छ नि त त्यही चीजलाई पनि त ह्यान्डल गर्न सकिन्छ नि त आफ्नो थटलाई पनि ह्यान्डल गर्न सकिन्छ नि त के भयो अब कसरी गल्ती भयो अब चाहिँ तिम्रो चाहिँ सिटी प्लानरहरूको गल्ती हो कि अब कति बाटोहरू यस्तो छ कि त्यहाँ दुईवटा बाइक जुत्छ क्या बाटै त्यस्तो छ क्या अब मान्छे झगडा गर्ने त त्यहाँ त अब सिटी प्लानरको छ नि त गल्ती त कति ठाउँ छ क्या त्यस्तो याद गऱ्यो भने आफूले गाडी चलाउँदाखेरि कति अब ब्लाइन्ड स्पट पर्छ टर्निङ हान्दाखेरि होइन थाहा हुँदैन त्यहाँ एक्सिडेन्ट गरेर आउँछ मान्छेहरू झगडा गरेर आउँछ क्या अब त्यो राम्रो सिटी प्लानिङमा त ह्युमन बिहेभियर त बुझ्नै पर्यो नि अनि यदि ह्युमन बिहेभियर बुझिएन भने अब सिटी प्लानरले के भन्छ ए तिमीहरूको गल्ती हो नि तिमीहरूले नि बुझ्नु पर्यो तिमीहरूले नि पढ्नु पर्यो तिमीहरूले पनि हेर्नु पर्यो तिमीहरूले पनि देख्नु पर्यो हामीले मात्रै गरेर हुन्छ ब्लेम जोनमा आयो क्या नियम मान्नु पर्यो अध्ययन गर्नु त धेरैवटा पुलिसहरूको कुरा पनि सुन्नुभयो भने उहाँहरूले ब्लेम अरूलाई नै गरेर आएका हुन्छन् सो ह्युमन बिहेभियर अलिकति नबुझेको हो ह्युमन बिहेभियर बुझेर त पोलिसी बनाइन्छ भन्ने मलाई सबै चिज त आखिर त ह्युमनको लागि छ नि त त्यहाँ ह्युमनको लागि धेरै चिजहरू होइन अनि अब ह्युमन पनि छ अब भनौँ न एनिमल्सहरूको बारेमा नै सोच्नु पर्यो त्यो अब ह्युमनको त बाँकी नै छ नि भने एनिमल त कहाँ गर्ने भावमा अनफोर्चुनेटली त्यो सबै चिज छ सो अर्को कुरा याद गर्नुपर्ने कुरा चाहिँ स्टप गिभिङ एक्सक्युजेस फर यो ब्याड ह्याबिट्स तपाईँको ब्याड ह्याबिट कन्टिन्यू गर्नलाई तपाईँसँग एउटा राम्रो रिजन तपाईँलाई सजाएर राख्नु भएको छ भित्र ढिलो उठ्नलाई होला रातिसम्म बस्नलाई होला तपाईँलाई यदि स्मोकिङ ह्याबिट मन पर्दैन भने त्यो ह्याबिट कन्टिन्यू गर्नको लागि होला ड्रिङ्किङको लागि होला हार्डवर्क नगर्नको लागि होला जागिर नखानको लागि होला त्यही टक्सिक रिलेसनसिप कन्टिन्यू गर्नको लागि होला केही न केही हुन्छ नि मान्छेलाई हुन्छ नि यु ह्याभ अ गुड रिजन द्याट इज प्रोटेक्टिङ यु फ्रम नट डुइङ इट अनि राम्रो काम गर्नलाई पनि जस्तो अघि हामीले कुरा गर्यौँ नि फुल योर माइन्ड भन्ने जुन छ नि होइन माइन्डलाई ट्रेन गर्ने फुल गर्ने सो द्याट यु डु गुड थिङ्स भन्यो अब यहाँ चाहिँ टु डु ब्याड थिङ्स माइन्डलाई फुल गरिरहेको छ क्या सो प्रक्रिया त ठिक छ तर नेगेटिभ वेतिर जाने भयो क्या त्यो चाहिँ पोजिटिभ वे जानलाई आफ्नो माइन्डलाई ट्रेन गर्नु पर्यो अलिअलि फुल गर्नु पर्यो अलिअलि इल्युजनमा राख्नु पर्यो सो यसको ब्यालेन्स या सो मोर इम्पोर्टेन्ट देन अहिले आइकन पोजिटिभ र गुड भन्दा बढी इम्पोर्टेन्ट इज बिङ स्ट्रङ बिकज वेन युर स्ट्रङ आई मिन युर स्ट्रङ यु क्यान ह्यान्डल लाइफ फर युर सेल्फ राइट सो त्यो विकनेस छ नै अनि सो स्टप गिभिङ एक्सक्युजेस फर द ब्याड ह्याबिट्स द्याट यु ह्याभ आई थिङ्क दिस रियली चेन्जेस द बिग अफ आवर गेम अनि फर दोज अफ अस हु आर कन्फ्युज नेपालमा बस्ने बाहिर जाने So who are you all at the end of the day? Nepal tapalai hold ke liye garra ho, bahira jane desire ke karanle garda ho. Hawatal ma falano falano gayo bhanikana jane bhanne decision hoina. Tara malai chahi ke लाग्छ कि यदि तपाई बाघ हो भने त्यही जंगलमा बस्नु पर्छ भन्ने होइन, तर भन्दैमा जुन पाए त्यही जुन जंगलमा सबै बाघ गइराछन् त्यही जानुपर्छ भन्ने पनि होइन। त्यही भने तपाईले आफैलाई सोध्नु पर्यो कि यो जंगल मेरो लागि राइट जंगल हो कि हैन, एन्ड आइडेन्टिफाई द प्लेस वेयर यु वुड फ्लावर एन्ड साइन एन्ड बिकम द बेस्ट अफ हु यु ट्रुली क्यान बी, नॉट जस्ट अफ्रिका, क्यानाडा, अस्ट्रेलिया, बट मेबी अफ्रिका, इन्डोनेसिया, श्रीलंका, कतार, नेपालकै कुनै हुम्ला जुम्ला डोल्पा तपाई कहाँ रेजोनेट हुने मान्छे हो, वेयर यु वुड फील लाइक दिस इज मी म्यान, कम अन भरे दिस इज मी भन्ने कहाँ फिल हुन्छ। And that is who you are. Mata tei pursuit ma, honestly, I'm in the pursuit of finding who the hell I truly am, and what really resonates with me. So ocean ko kinar ma, wow. जब म US मा travel गर्दा एउटा घोडाको आँखा देखे नि, my God, यस्तो resonate भयो यार त्यो moment सँग, I just wow moment थियो के त्यो मेरो लागि। जब म jet ski गरे थाइल्यान्ड मा, wow त्यो मलाई bike scooter म त्यति enjoy गरेन हैन, गाडी driving त्यति enjoy गरेन, jet ski wow, I just love that particular moment. So who you are, what is it that really makes you feel like this is me bhanekana हैन, पहिला कोट लगाउँदा I didn't feel like me, अनि म ठुल्ठुलो इभेन्ट मा ट्राउजर लगाइकन गइदिन्थे, अहिले I'm kind of comfortable with it. So you know who you are all at the end of the day. त्यो यो चाहिँ फेरि consistent process हो, थाहा पाउने, आजै थाहा हुन्छ भन्ने पनि भएन। तर मोटिभेसन स्पीकर अब त्यस्तो गर्ने भएपछि कोट सर्ट लगाउनु पर्छ, कोट सर्ट लगाएको मान्छे भनेको कुरा मान्छ के मान्छ हो नि त, ट्राउजर मा आएर जति खतरा कुरा गरे भने हुन्छ नि, तपाईँ ट्राउजर मा आउँदै कपाडी रोज टाइप रोज हैन, त टक कोट सर्ट लगाएर आएपछि मान्छे सुन्छ के, त्यहाँ माथि अब लामो कपाल जस्तो हल्लिँदाखेरि त So they do overall message, and that's how I like after life, and it's a reminder for myself as well. I'm going to be seen something. So you just our training dini bhaneko na afu tyo chis bata unmukta bhako haina ta, afu pani tyo chis fight gardai chha ni, so you are fighting the battle, and then you're letting people know that ki yesto tarika bata you can fight, learning, living, it has like happened in your life also. Sahi kura हैन त, learning पनि हुँदैछ, living पनि हुँदैछ, sharing पनि हुँदैछ, त्यो एन्डिङ भयो भन्ने सूचना हो त्यो। अब त्यसो त एउटा सकाइदिहाल्छु र अघि एउटा टपिक पछि गफगाफ गरौँला भने त ठ्याक्क त्यो छुट्यो। के भन्दाखेरि यो अरूलाई मोटिभेट गर्नु र आफूलाई मोटिभेट गर्नु के हो त? इज इट द सेम अर द डिफरेन्ट थिङ? धेरै व्यक्तिले भन्छन् कि अरूलाई गरिरहेछ, आफूलाई गर्न सकेको छैन, आफूलाई गरेको छ, र मलाई लाग्छ यो दुईटा छुट्टा छुट्टै आर्ट हो र छुट्टा छुट्टै कुरा हो कजना व्यक्ति, किनकि जब तपाईँ आफूले आफूलाई गर्नुपर्नेछ, यो डुइङ फ्रम इन टु इन, जब बाहिरको व्यक्तिलाई इन्टरभेन्सन दिँदै हुनुहुन्छ, इट इज गोइङ फ्रम इन टु आउट। यो दुईटा डिफ्रेन्ट डिफ्रेन्ट पाथवे हो। म आफूले नै आफूलाई भनेको कुरा म नमानौला, मैले भने अर्को व्यक्तिले मान्न सक्छ के, सो दुईटा डिफ्रेन्ट साइन्स हो। म आफूलाई कतिको ट्रस्ट गर्छु त्यसमा पनि भर पर्छ, म आफूले आफूलाई चेन्ज गर्न सक्छु सक्दैन। आई माइट रिक्वायर सम अदर पिपल टु हेल्प मी, बट आई माइट बी एबल टु हेल्प समवन एल्स, राइट? सो मान्छेले जुन भन्छन् ए आफू यो कुरा गर्दैछ, आफू छ र ब्रो अन्डरस्ट्यान्ड लिटल डिपर, दिस माइट नट बी सेम इभन दो इट लुक्स सो सेम। आफू धनी भएको छैन, धन कमाउन सिकाएको छ, कोही व्यक्तिले धन कमाउन सिकाउन सक्छ भने उसले सिकाउने कि नसकाउने? त्यही त, सचिन तेन्दुलकरको क्रिकेट कोच सचिन तेन्दुलकर भन्दा राम्रो खेल्नु पर्छ र, त्यही त, खेल्न सक्छ भने किन खेलेन, राइट? सो अ कोच इफ इज अ गुड कोच is a good coach, good player किन हुनु पर्यो? गुड कोच, या मेबी द पर्सन इज नट अ गुड प्लेयर छ भने ल गजब, गुड प्लेयर पनि गुड कोच पनि दुईटा कुरामा ट्यालेन्टेड, गुड कोचमा सुप्रिमली जिनियस, अलराइट, इट मिन्स गुड कोचमा ऊ सुप्रिमली जिनियस। एउटा सिङ्गरको टिचर राम्रो गीत गाउँदैन तर बब्बाल टिचर हो, बब्बाल टिचर हो त बुझौँ न। सो म चाहिँ यसलाई it can be two different things, and it is two different things भन्ने तरिकाले हेर्छु। मेरो विजडमले त्यो त आफुले भने कुरा चाहिँ जस्तो F1 रेसिङहरु हुन्छ नि, ड्राइभर एउटा हुन्छ खतरा हैन, तर त्यो कार बनाउने त इन्जिनियरहरु खतरा हुन्छ नि त, सो त्यो इन्जिनियर ड्राइभर किन खतरा भएन त? दुईटाको आफ्नो काम छ नि त त्यहाँ त, हैन? त्यहाँ त अब ड्राइभरले चाहिँ त्यो मेसिन चलाउन सक्छ, अनि त्यो खतरा मेसिन बनाउन चाहिँ इन्जिनियरले सक्छ। सो त्यो इज काइन्ड अफ हुन्छ नि, कोचको काम कोच भएर गर्दा राम्रो नि त, एज अ प्लेयर गर्दाखेरि त कति पर्सपेक्टिभहरू लुज हुनसक्छ नि त, एज अ कोच हुन्छ नि, कोचले त माथि हायर बर्ड्स आई भ्यू हेर्छ नि त, कोचले त गेममा, प्लेयर त इनफिल्ड हुन्छ, सो उसलाई त्यो होल कोचको बर्ड्स आई भ्यू दिएर खेल्न पठायो भने उसले कहाँ खेल्न सक्छ? उसले त गर्नुपर्ने चिज हुन्छ नि, तिमी कहाँ बस्नुपर्ने हो, तिम्रो के हो, कसले तिमीलाई पास दिन्छ, तिमी आफ्नो ठाउँमा त हेर्नु पर्यो, सबै हेरिदिन्छ नि त, अनि त्यो भइरहेको हुन्छ, उसले आफ्नो काम गर्नु पर्यो, त्यहाँ बाँकी चिज म्यानेज त कोचले गरिदिरहेको हुन्छ नि त। सो प्रब्लम अब हुन्छ नि, जस्तो अरूलाई मोटिभेट गर्ने मान्छे तिमी आफ्नो चाहिँ कतिको गरेका छौ त लाइफ भन्ने चिज हो नि, तिमी आफ्नो भन्दा चाहिँ डिफ्रेन्ट थिङ म्यान। तिमी यु क्यान बी अ गुड मोटिभेटर हैन, तर आफैले आफूलाई चाहिँ अलिकति त्यो अर्कै तरिकाबाट जानुपर्ने होला, किनकि कुड बी तर मेरो केसमा त्यो लागु हुने कुरा ठ्याक्क होइन। आई थिंक आई एम लिभिङ एन एक्साइटिङ लाइफ, आई रियली विश टु लिभ एन एक्साइटिङ लाइफ। आई एम श्योर यु आर travel every day you're meeting new people and Manchester life share experience and you're tossing people's life and it's exciting, man. It's really exciting. That's fine. Yeah. आफ्नो पर्सनल च्यालेन्जेसहरु पनि हुन्छ त्यो छन् पनि कतै सल्भेबल हुन्छ कतै सल्भेबल भएर पनि सल्भ गर्न सक्या हुन्न त्यो कुरा छ नै नभए त अब यही कुराहरु गर्ने तरिकाले जीवन बाँचे भए त मस्कै भइन्थ्यो नि हैन हैन ठीक छ अब आफ्नो जिन्दगीमा आफू मस्क नै हो नि आफ्नो जिन्दगीमा आफूलाई त आफू मस्क नै हो त भन्ने ब्रो हैन अब एलन मस्कसँग कम्पेयर गरे भने त फेरि त्यही प्रब्लमेटिक हुन थाल्यो अब उसँग त कति 188 बिलियन छ आफूसँग छैन भन्न थाल्यो हैन तर आफ्नो लाइफमा आफू पनि एउटा शान्ति नै उलाई इन्स्पायर गर्छ म पनि अब आफ्नो लेभलमा मस्क नै हो भनेर सोच्नु पर्यो मेरो घरको त मस्कै हो नि इट वाज वन्डरफुल कन्भर्सेसन भेरी गुड टाइम भेरी एनलाइटनिङ Oh wow, it's a big word. Thank you very much that time. Thank you so much. Chill garna sakchu bhanne dai jati chill kalle gare hola. Chill garna sakchu bhanne bhanera आउनु भन्दा अगाडि धेरै रमाइलो भयो. सबैले लाग्थ्यो नि हाम्रो प्रोग्रामको मोडालिटीमा लाइक या म्यान लाइक फिट हुँदैन भन्दैहरु नि त यस्तो मजाले किन आफुले दिएको सबै चीज हैन त्यो टेक्निकहरु सबै अप्नाए भने लाइफ कति चिल हुन्छ ब्रो. हैन चिलपिलको एसेन्स पनि त्यही त हो नि. सो त्यो एसेन्स ठ्याक्क म्याच हुन्छ के ब्रो. Thank you so much. त्यही भएर. Thank you very much दाइ आइदिनुकोमा है. अब हामीसँग धेरै त यस्तो त केही पनि नभए पनि एक दुईवटा कुरा चाहिँ हामी हैन आफु फुडी नभए पनि हैन यो चाहिँ तपाईलाई लोकल थकालीबाट हैन 1500 को फुड भाउचर आछ हैन थ्यांक यू सो मच यो चाहिँ गैरी धारामा छ त्यो चाहिँ अहिले नयाँ खुलेको थकाली किचन हो हैन डाङ भात हाल्नुहुन्छ ल हुन्छ सुपारी खानु भयो सुपारी खानु हुन्छ त्यो पनि पाइ हैन अनि त्यसपछि अब त्यसपछि आफ्नो एकदम सुन्दर कपाल र दाढीको लागि भ्यानिटी मेनको तर्फबाट यो हाम्रो गिफ्ट भाउचर छ ब्रो यहाँ भित्र के छ त तपाईले पहिले पनि पाइसक्नु भएको छ खबर आथ्यो हैन सबैले त्यही पनि यहाँ भित्र के छ ब्रो यहाँ भित्र तपाईलाई बियर्ड व्याक्स हेयर व्याक्स श्याम्पू अनि बियर्ड ओइल अनि लास्टमा काठको काइयो त्यो त सबैले राम्रो लाग्यो किन भन्दा त्यो सबै चीज दलेपछि त कोर्नु त पर्यो नि ब्रो पर्यो त्यसको लागि सबै सामान छ सो थ्यांक यू सो मच ब्रो भ्यानिटी म्यान एकदम राम्रो प्रोडक्ट छ दाढी साडी आफ्नो कपाल पनि एकदम राम्रो रहेछ सो यो प्रोडक्ट एकदम राम्रो हुन्छ यस थ्यांक यू यो अब केमिकली पनि एकदम सल्फेट फ्री अनि सबै यो हानिकारक केमिकलहरु फ्री भएर बनाएको भिगन प्रोडक्ट एकदम 2-3 वर्ष रिसर्च गरेर बनाएको छ हाम्रो समीप ब्रो सो थ्यांक यू समीप ब्रो अनि चिलपिल मलाई एकदम राम्रो लाग्यो मैले पहिला बिट्स एन्ड क्लिप्सहरु देखाथे हैन मैले तर मेरो जस्तो खालको धारणा थियो त्यो भन्दा बढी डीपर कन्भर्सेसन नै मैले यहाँ निर पाए त्यसले गर्दा इट वाज अ गुड टाइम म एकदम इन्जोय गरे किनकि हामी त्यो कोरमा हामीहरुले कन्भर्सेसन गर्न सक्यौ सो आई थिंक उहाँले भन्नु भएको छ चिलपिल इज नॉट लाइक चिल जिन्दगी पिल आई थिंक इट इज मोर अबाउट एटलिस्ट आजको हाम्रो कन्भर्सेसन चाहिँ इट इज अबाउट चिल भने एउटा फ्लो स्टेट हो नि त अनि साइकोलोजीमा पनि फ्लो स्टेट भन्छ जतिखेर तपाईको दिमागमा कन्फ्लिक्ट छैन के कन्फ्लिक्ट लेस भइकन तपाई सिम्पली बग्दै हुनुहुन्छ के हाउ ब्यूटीफुल इज दैट जब तपाई सिम्पली बग्दै ढुंगा छ माटो छ त तपाई सिम्पली बग्दै हुनुहुन्छ सो त्यो परिभाषाको चिलनेस मैले अनुभव गरे आई अ भेरी गुड टाइम अनि दैट फिलोसफी इज ब्यूटीफुल एन्ड इफ यू लाइक दैट फिलोसफी सब्स्क्राइब एन्ड व्यू द च्यानल मोर एन्ड एक्सप्यान्ड इट हेल्प देम Let's help ourselves all at the end. Alright, thank you. धन्यवाद हाम्रो प्रोडक्सन टिमलाई पनि धेरै धन्यवाद हामी सबै अरु को छन् प्रोडक्सन टिमलाई धन्यवाद भ्युअर्सहरुलाई सब्स्क्राइबर्सहरुलाई कमेन्ट गर्नेहरुलाई पोजिटिभ कमेन्ट गर्नेहरुलाई नेगेटिभ कमेन्ट गर्नेहरुलाई पनि ल नेगेटिभ कमेन्टहरुलाई पनि हेलो भिडियो त हेरे नि त रेभेन्यू त दियो नि त रेभेन्यू दियो भिडियो हेरे ठीक छ नेगेटिभ गाली गर्ने नि भिडियो चाहिँ हेरेर गाली गर्नु पुरै जस्तो टिकटकमा हेरेर गाली नगर गाली गर्ने भने हाम्रो आएर भिडियो पुरै हेरेर गाली गर के टिकटकमा हेरेर पैसा आउँदैन युट्युबमा हेरेर गाली गर्नु पैसाको लागि हामी गाली खान त अरु के छ त्यति अरु चाहिँ भन्न स्पोन्सर आए पनि भन्नुला ला छैन कोही पनि थ्यांक यू डीपीएस थ्यांक यू सो मच फर द कप डीपीएस लास्टमा दाइलाई फेरि धेरै धेरै धन्यवाद थ्यांक यू